काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूको अनुमतिले केही कुराहरू बैठक प्रारम्भ हुनुभन्दा अगाडि राख्न चाहन्छु। खास गरी काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख र उपप्रमुख ज्यूको सम्बन्धमा मलाई प्राप्त सूचना अनुसार केही उहाँहरूको परिचय म राख्न चाहन्छु। त्यसपछि वडाध्यक्ष ज्यूहरूलाई आफ्नो परिचय राखिदिनका लागि म अनुरोध गर्दछु र त्यसै क्रममा चाहिँ वडाध्यक्ष ज्यूहरूले परिचय आफ्नो राख्ने क्रममा कुन वडाबाट प्रतिनिधित्व गर्नुहुन्छ र कुन दलको प्रतिनिधित्व गर्नुहुन्छ वा स्वतन्त्र रूपमा प्रतिनिधित्व गर्नुहुन्छ त्यो कुरा राखेर चाहिँ यसलाई एकदमै छोटो र सान्दर्भिक रूपमा परिचयको कार्यक्रम हामी सम्पन्न गर्छौँ। त्यसपछि महानगर प्रमुख ज्यूबाट यो बैठकको सञ्चालन हुने कुरा रहन्छ। अगाडि उहाँहरूले चाहिँ नि उहाँले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यसमध्येमा हाम्रा आजका 7 एजेन्डाहरू छन्। त्यो एजेन्डाको बारेमा पनि यहाँहरूलाई आइसकेको छ सबै कुराहरू। सर्वप्रथम सम्पूर्ण नगर प्रमुख ज्यू, नगर उप महानगर प्रमुख ज्यू, महानगरको उपप्रमुख ज्यू र सम्पूर्ण 32 वडाध्यक्ष ज्यूहरूलाई महानगरको प्रशासनिक नेतृत्वको तर्फबाट म सम्पूर्ण विभागीय प्रमुख, महाशाखा प्रमुख लगायतका महानगरका सम्पूर्ण कर्मचारीहरूका तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन गर्न चाहन्छु। र यसै क्रममा म नवनिर्वाचित नगर महानगर प्रमुख ज्यूको परिचयलाई अगाडि बढाउँछु। सर्वप्रथम त महानगरको प्रमुखको रूपमा बालेन्द्र शाहज्यूलाई हामी स्वागत गर्दछौँ। बालेन्द्र शाहज्यू मुलुकका 7 प्रदेशमा डिजाइन कन्स्ट्रक्सन सुपरभाइजमा उल्लेख्य योगदान गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ, जसले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा विशिष्ट योगदान गर्दै आउनुभएको छ र विगत 12 वर्षदेखि कलाकारिताको क्षेत्रमा समेत उहाँको विशिष्ट योगदान रहेको छ र उहाँले युरोप र खाडी राष्ट्र लगायत अस्ट्रेलिया लगायत विभिन्न मुलुकहरूको भ्रमण गर्नुभएको छ। महानगर को प्रशासनिक संयन्त्र नगर प्रमुख ज्यूको उल्लेख्य र उदाहरणीय नेतृत्वमा समग्र महानगरको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउने सन्दर्भमा आशावादी रहेको छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाको उपप्रमुख ज्यू बिएससी बायोटेक्नोलोजीमा र मास्टर्स इन सोसल वर्क टियुबाट गर्नुभएको छ आदरणीय सुनिता डङ्गोलले र उहाँ सामाजिक सेवाको क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र सामाजिक सांस्कृतिक अभियन्ताको रूपमा पनि उहाँलाई चिनिन्छ। उहाँले मौलिक लिपि, नेपाल भाषाको मौलिक लिपि रञ्जना लिपिको क्षेत्रमा विशिष्ट योगदान दिनुभएको छ र उहाँ युरोप, कोरिया, जापान लगायतका विभिन्न मुलुकहरूको भ्रमण गरेर विशिष्ट किसिमको अनुभव पनि सँगालिसकेको सामाजिक अभियन्ता हुनुहुन्छ। मैले अहिले नगर प्रमुख ज्यू र नगर उपप्रमुख ज्यूको परिचय यतिमै सीमित गरेँ र महानगर प्रमुख ज्यूको अनुमतिले क्रमशः वडा नम्बर 1-32 हाम्रा वडाध्यक्ष ज्यूहरूलाई आफ्नो परिचय दिनका लागि म अनुरोध गर्दछु र त्यसपछिको कार्यक्रम त्यसपछि यो हाम्रो नगरपालिकाको बोर्ड बैठकको कार्यक्रम महानगर प्रमुख ज्यूले सञ्चालन गर्नुहुनेछ। म त्यो कुराको पनि जानकारी गराउँदछु। धन्यवाद। बोर्ड अध्यक्ष म सूर्य चिन्हबाट निर्वाचित भइआएको छु। नमस्कार, जय नेपाल। म रामकुमार केसी, पूर्व वडा छे, अहिले पनि वडा छे, नेपाली काङ्ग्रेस वडा नम्बर 10। नमस्ते, जय नेपाल। जोजो लोपा फ्याफुलजी सेवाहरू, म भुवन लामा, म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 निर्वाचित वडा अध्यक्ष एवं नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 सचिव। धन्यवाद। धन्यवाद। नमस्कार, जय नेपाल। म विमल कुमार वडा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दैछु काठमाडौँ महानगरपालिका वडा नम्बर 7। नमस्कार, म आशामान सङ्गत, जय भागेश्वरी, नवली टोल, मेरो घर। म वडा नम्बर 8
नेपाली कांग्रेसको तर्फबाट निर्वाचित वडा अध्यक्ष प्लस बल नेपाली कांग्रेस वडा नम्बर 8 को इकाई सभापति हुन्। नमस्कार, जय नेपाल। म रामजी भण्डारी, गौशाला मेरो घर, म नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्ष। धन्यवाद। नमस्कार, जय नेपाल। म वार्ड नम्बर 19 ढकलदोलमा निवासी, वार्ड नम्बर 19 नेपाली कांग्रेसको तर्फबाट निर्वाचित वडा अध्यक्ष, म क्षेत्र नम्बर 8 को सभापति नेपाली कांग्रेस। जोजो लोपा, मेरो नाम राजेश कुमार श्रेष्ठ है। जोजो लोपा, म 27 वडाको वडा अध्यक्ष, नेपाली कांग्रेसको प्रतिनिधि। योगेश कुमार पडी। नमस्कार, जय नेपाल। म सुमन श्रेष्ठ, नेपाली कांग्रेसको तर्फबाट वडा नम्बर 14 को वडा अध्यक्ष, कलङ्की बस्छु। जोजो लोपा, जय नेपाल। म बालकृष्ण महर्जन, 12 वडा इकाई सभापति एवं नेपाली काङ्ग्रेसको वडा अध्यक्ष। जोजो लोपा, नमस्ते। म विनोद कुमार राज भण्डारी, वडा नम्बर 24 नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष प्रतिनिधित्व गर्दै, मेरो घर चाहिँ मखनतोल हनुमान ढोका। हस्, धन्यवाद। नमस्कार, जय नेपाल। म हिरालाल तन्दुकार, म 11 वडाको अध्यक्ष, म बरमलमा बस्छु, यो मेरो तेस्रो काल हो। नमस्कार, जय नेपाल। म मुकुन्द रिजाल, काठमाडौँ महानगरपालिकामा बस्छु र 16 वडाको पहिला पनि वडा अध्यक्ष थिएँ, अहिले पनि जनताको मत पाएर फेरि वडा अध्यक्ष र पूर्ण बाली भएको छु। म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि पार्टीको तर्फ प्रतिनिधित्व गर्छु र अब तपाईँहरूकै बोर्ड बैठकमा नयाँ मेयर साहबसँग आएको छु। अब विकास निर्माणका कुराहरूमा नीति अन्तर्गत हामी पार्टीभन्दा पनि माथि उठेर विचारका साथ अगाडि चाहिँ बढ्नलाई सबलाई अनुरोध गर्छु। पार्टीभन्दा पनि महानगरपालिकामा आइसकेपछि महानगर बनाउने सोचमा जाउँ। अब पार्टीको चिन्ह ऊ एमाले काङ्ग्रेस छैन, अब चाहिँ महानगरलाई कसरी बनाउने भन्ने कुरा लाग्दाखेरि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ र त्यो गर्नको लागि अनुरोध गर्छु। जय नेपाल। जोजो लोपा, नमस्कार। म खेन तिवारी, 26 नम्बर वडाको पुनर्निर्वाचित वडा अध्यक्ष, 26 नम्बर वडा चाहिँ ठमेल बस पार्क साङ्गोसितिर पर्छ। धन्यवाद। जय नेपाल। नमस्कार, मेरो नाम दिनेश महर्जन, पहिला वडा सभापति थिएँ, हाल नेकपा एमालेबाट 4 नम्बरबाट निर्वाचित वडा अध्यक्ष, म बालोटर बस्छु। हस्, नमस्कार। सबैमा नमस्कार, म प्रेम थापा, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष, विगत 2049 सालको वडा सल्लाहकार सदस्य, 2074 सालको वडा सदस्य र हाल म नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको सदस्य। धन्यवाद। नमस्कार, म सरोज ढकाल, काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको वडा अध्यक्ष। वडा अध्यक्ष बन्नुभन्दा पहिला म 2054 सालको वडा सदस्य, 2074 सालको वडा सदस्य र अहिले 31 नम्बरको वडाको वडा अध्यक्ष भएको छु। म काठमाडौँ महानगरपालिकाको न्यायिक समितिको सदस्य पनि हुँ र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी सूर्य ध्वजावाहक उम्मेदवार भएर म चुनाव लडेको थिएँ र म काठमाडौँ जिल्ला कमिटीको सदस्य, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 क्षेत्रीय सचिव हो। धन्यवाद। नमस्कार। नमस्कार, जोजो लोपा, जय नेपाल। म नवीन मानन्दर, काठमाडौँ महानगरपालिका 17 वडाको विगतको पनि वडा रहेछ, हाल पनि वडा रहेछ र नेपाली काङ्ग्रेसको तर्फबाट क्षेत्र पार्टी लगायतको ठाउँबाट मैले प्रतिनिधित्व पाएको छु। हस्, धन्यवाद। जय नेपाल। नमस्कार, म राजेन्द्र श्रेष्ठ, 2054 सालमा सदस्य, 74 सालमा वडा अध्यक्ष, हाल पुनर्निर्वाचित वडा अध्यक्ष, पार्टीको वार्ड नम्बर 2 कमिटीको चाहिँ म पार्टी अध्यक्ष पनि हुँ। मेरो चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ निर्वाचित वडा अध्यक्ष। धन्यवाद। नमस्कार, काठमाडौँ महानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष राजेन्द्र मानन्दर,
अनि मेरो पार्टी हो नेपाली कांग्रेस धन्यवाद नमस्कार म मेरो नाम दलबहादुर कार्की 30 नम्बर वडा छ नेपाली कांग्रेस नमस्कार म चिनकाज महर्जन वडा नम्बर 22 को वडा छ यो मेरो दोस्रो कार्यकाल हो र 2049 सालमा पनि म वडा सदस्य थिएँ र हाल पनि म वडा अध्यक्षमा निर्वाचित भएको छु र मेरो बसोबास खिचा पोखरी जोजो लपा नमस्कार म ईश्वरमान दङ्गोल यो तेस्रो कार्यकाल हो वडा अध्यक्ष 15 वडामा त म स्वयम्भूमा बस्छु म नेकपा एकी समाजवादीबाट निर्वाचित वडा अध्यक्ष जोजोल्पा नमस्कार सम्पूर्ण उपस्थित मेयर उपमेयर र विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षहरू म 13 नम्बर वडाको वडाध्यक्ष म नेकपा एमालेबाट चाहिँ नि निर्वाचित भएको छु र म यो तेस्रो कार्यकाल हो 54 सालमा अनि त्यसपछि 74 सालमा र 79 सालमा पनि म निर्वाचित भएको वडाध्यक्ष हुँ धन्यवाद नमस्कार जय नेपाल म काठमाडौँ महानगरपालिका 29 फेरि एकचोटि 14 सालमा निर्वाचित भएको र फेरि एकचोटि निर्वाचित वडा चाहिँ सिंहदरबार मेरो वडामा पर्छ नमस्कार जय नेपाल जय नेपाल म राजेश डङ्गोल 25 नम्बर वडा चाहिँ मेरो पार्टी नेपाली काङ्ग्रेस नमस्कार जोजोलपा म काठमाडौँ महानगरपालिकाको 5 वडाबाट अहिले प्रतिनिधित्व गर्दैछु नेकपा एमालेबाट म विगत 54 सालको वडा सदस्य जय नेपाल म भाइराम करी 28 वडाको वडा अध्यक्ष दोस्रो कार्यकाल र म महाधिव नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो धन्यवाद सबैलाई नमस्कार म नवराज पराजुली म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पहिलाको 35 अहिले 32 म तेस्रो काल वडा अध्यक्ष मेरो घर कोटेश्वर म नेकपा एमालेको सूर्य ध्वजाबाग उम्मेदवार धन्यवाद नमस्कार जोजोलोपा सबैजनालाई म सुनिता डङ्गु काठमाडौँ महानगरपालिकाको उपमेयर र नेकपा एमालेको तर्फबाट धन्यवाद सबैजनामा नमस्कार म बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेदवार र अब चाहिँ हामी यो बैठक औपचारिक रूपमा सञ्चालन गर्छौँ यसको एक नम्बर बुदामा रहेको कुरा जनप्रतिनिधि परिचयात्मक भन्ने कुरा हामीले परिचय सबैजनाले गरिसकेका छौँ अनि दोस्रो नम्बरमा रहेको हामीले साँच्चै काठमाडौँ महानगरपालिकाका बासिन्दाहरू नगरवासीहरूलाई धन्यवाद दिन पर्छ धन्यवाद दिन पनि चाहन्छौँ यही मिटिङबाट हामी यहाँ जति पनि उपस्थित छौँ वडा अध्यक्षज्यूहरू उपमेयरज्यू हामी सबै उहाँहरूकै भोटले गर्दा उहाँहरूकै मायाले गर्दा उहाँहरूकै इच्छाले गर्दा उहाँहरूकै चाहनाले गर्दा एउटा हामी यहाँ उपस्थित छौँ त्यसको लागि सम्पूर्ण महानगरवासीलाई धेरै धेरै धन्यवाद यसमा तेस्रो नम्बरमा चाहिँ हामीले फोहोर मैला व्यवस्थापन भनेका छौँ यसमा चाहिँ हामीले पद बहाली गर्नुभन्दा अगाडि शपथ लिनुभन्दा अगाडि पनि थोरै कुरा गरेका थियौँ हामी आफै सिसडोल र बन्चर डाँडा घुम्न जाँदाखेरि त्यहाँको स्थिति हेर्दाखेरि जुन भनौँ न हाम्रो काठमाडौँ महानगरपालिकाको त्यहाँ फोहोर जम्मा भएर त्यहाँ बस्न गाह्रो भएर विगत 16-17 वर्षदेखि त्यहाँ फोहोर जम्मा भएर प्रायः हरेक घरमा क्यान्सर पीडित छालाको रोग पीडित होइन बस्न एकदमै अयोग्य
भइसकेको ठाउँ एक हिसाबले भनौँ भन्दाखेरि त्यो ठाउँ आफैमा एउटा मन्दिर हो जहाँनिर चाहिँ काठमाडौँ नगरवासीको पापको धुलाई कार्यक्रम भइरहेको छ होइन भनेपछि उहाँहरूलाई हामीलाई हृदयदेखि पहिलो कुरा त धन्यवाद दिनुपर्छ यत्रो दिन सहेर बसिदिनु भयो त्यो कुराहरू होइन अनि त्यही विषयमा चाहिँ हामीले कुरा गरेको थियौँ म यो फोहोर मैलाको व्यवस्थापन नभएसम्म कुनै पनि किसिमको खादा टोकन अफ लभ होइन अब भनौँ न एउटा सेलिब्रेसन उत्साह उमङ्ग मनाउने समय होइन यो एउटा त शोक मनाउने कुरा हो हाम्रो हरेक टाउकोमा केही न केही व्यक्तिको हत्याको एउटा हत्याराको जिम्मा पनि परेको छ भनेर बुझ्नुपर्छ यो कुरा चाहिँ मैले यहाँ किन उठाएँ भन्दाखेरि यो हामीले मात्रै नभएर सम्पूर्ण काठमाडौँ महानगरवासीले बुझ्नुपर्ने कुरा हो हामीले 5 मिनट त्यो फोहोरलाई नछुट्याइदिएर त्यसलाई जस्ताको त्यस्तै राखेर कुनै पनि व्यक्तिको ज्यान गइरहेको छ हाम्रै छिमेकी नगरपालिकामा हाम्रो लागि हाम्रो एउटा भनौँ न हाम्रो एउटा स्वस्थ रहने वातावरणको लागि उहाँहरूले कत्रो ठुलो योगदान गर्नुभएको छ त्यो चिजमा त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ यो एउटा मेयरको हिसाबले मात्रै नभएर कि यो काठमाडौँ महानगरको हिसाबले नभएर यो मानवताको हिसाबले मैले देख्छु त्यो कुरालाई यो आफैमा एउटा भइरहेको हामी मानव भएर सोचेर त्यो चिज गरिदिनुपर्छ र काठमाडौँको फोहोर व्यवस्थापनको लागि हाम्रो कार्यकारी प्रमुखजीले पनि थोरै केही भन्नुहुन्छ यसको लागि विभिन्न टेक्निकल कुराहरू छन् होइन टेक्निकल कुराहरू पनि छन् म आफै पनि यो सोलिड वेस्टको एउटा विशेषता छ मेरो पनि यसलाई चाहिँ हामीले आधुनिक रूपमा लानुपर्छ त्यत्तिकै लगाएर फोहोर फाल्ने भन्दा पनि हाम्रो 75%भन्दा बढी फोहोर चाहिँ अर्ग्यानिक भनौँ न एउटा वेट फोहोर भनिन्छ नि अर्ग्यानिक भएको भएर त्यसलाई चाहिँ मलमा कन्भर्ट गर्न सकिन्छ र यो मलमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा पनि यति धेरै भनिसकियो 25-30 वर्षमा कि सुन्दा पनि हैट फेरि त्यही कुरा गऱ्यो मल कहिले मल निस्किने त होइन भन्ने कुरा तर यसलाई चाहिँ साँच्चै गर्न सकिन्छ यसको लागि उपकरण ल्याउनुपर्छ विभिन्न अरू प्रपोजलहरू पनि होला महानगरमा त्यो प्रपोजलहरू पनि हेरौँला र अहिले तुरुन्तै यसलाई चाहिँ केही हुनु पऱ्यो र त्यहाँनिर पनि अहिले पुरानो सिस्टममा भएको चाहिँ व्यवस्थापन हुनु पऱ्यो त्यो ठाउँ साँच्चै बस्ने योग्य बनाउनु पऱ्यो र नयाँ बन्चरे डाँडा ल्यान्डफिल साइटमा पनि त्यो त्यत्तिकै राख्ने भन्दा पनि त्यसलाई कन्भर्जन गर्ने त्यसलाई साँच्चै व्यवस्थित गरेर गर्नु पऱ्यो भन्ने मुद्दा नम्बर 3 चाहिँ यसको लागि चाहिँ हामी मेयर उपमेयर मात्रै नभएर वडा अध्यक्षको पनि एउटा भनौँ न टिम बनाएर उहाँहरूको टिम बनाएर सम्पूर्ण आफ्नो वार्डमा पनि त एउटा जिम्मा हुन्छ नि त तपाईँ जुन वार्डमा बस्नुहुन्छ त्यो वडामा हजुरहरूले पनि प्रेरित गर्नु पऱ्यो उहाँहरूलाई फोहोर छुट्याउन सकिन्छ यस्तो 3-2 बाकसमा छुट्टै राखियो भने सुक्खा फोहोरलाई त हप्तामा एकचोटि मात्रै उठाउँदा पनि भयो होइन अनि अर्ग्यानिक फोहोरहरूलाई चाहिँ छुट्टाएर डेली उठाउने कि कसरी गर्ने एउटा व्यवस्थित रूपमा जानु पऱ्यो होइन त्यसको समय पनि तोकिनु पऱ्यो जसले गर्दाखेरि हामीलाई पनि डिस्टर्बेन्स नहोस् उहाँहरूलाई पनि डिस्टर्बेन्स नहोस् एउटा व्यवस्थित रूपमा लान सकिने चिज हो यो धेरै ठुलो रकेट साइन्स पनि होइन सजिलै गर्न सकिने चिज हो यसमा चाहिँ हामी सबैजना सहकार्य गर्छौँ भन्ने यो 3 रहेको छ र 4 सार्वजनिक शौचालय प्रयोगका लागि महानगरभित्र रहेका रेस्टुरेन्ट होटल प्रयोग गर्ने सम्बन्धमा यो चाहिँ पहिला 2068 सालको त्यहाँ पनि लेखिएको छ यसमा चाहिँ हामीले हिजो रेस्टुरेन्ट व्यवसायीहरूसँग मिटिङ बसेका थियौँ उहाँ त्यहाँ चाहिँ चिकन स्टेसनको हुनुहुन्थ्यो बर्गर स्टेसनको उहाँहरूसँग A1 उहाँहरूसँग कुरा गर्दाखेरि हामीले चाहिँ के प्रस्ताव दिएका छौँ भन्दाखेरि तपाईँको एटिएम मसिन अगाडि यस्तो गोलो खालको एटिएम लेखेको बत्ती हुन्छ नि 18 इन्च बाई 18 इन्चको त्यस्तो बत्ती शौचालय लेखेको चाहिँ त्यो रेस्टुरेन्टहरूमा जडान गरिदिने महानगरपालिकाले र उहाँहरूले चाहिँ शौचालय चाहिँ निःशुल्क रूपमा प्रदान गर्नुहुन्छ त्यसको लागि होइन त्यो चाहिँ रेस्टुरेन्ट खोलिसकेपछि एउटा व्यापार मात्रै नभएर सेवा पनि हो भन्ने कुरा अब त्यो भनाइमा सीमित नरहोस् भनेर त्यो साइनबोर्ड त्यहाँ लगाइदिइसकेपछि कोही पनि व्यक्ति रेस्टुरेन्टमा गएर कसैलाई सोध्न पर्दैन त्यहाँ कुकलाई वेटरलाई अथवा ओनरलाई नसोधिकन सिधै शौचालय प्रयोग गरेर फर्किन सक्छ निःशुल्क रूपमा त्यसको लागि लगभग हामीले 4-5 चेन रेस्टुरेन्टसँग कुरा गरेको छौँ यसलाई अगाडि बढाउँछौँ हामीले होइन अनि यसको यो सँगसँगै अरू कार्यक्रमहरू पनि हुनेछन् त्यसमा चाहिँ महानगरले सर्टिफाई गरिदिनेछ सर्टिफाई गरिसकेपछि गुगल म्यापमा सार्वजनिक शौचालय खोज्दा चाहे त्यो काठमाडौँवासी अथवा नेपालवासी अथवा विदेशी टुरिस्ट होस् उहाँहरूले गुगल म्यापमा चाहिँ त्यो सार्वजनिक शौचालयहरू देख्नुहुन्छ होइन भनेको शौचालयहरू पनि बनाउने बिस्तारै तर अहिले भइरहेको चिज हाम्रो रिसोर्स त युज गर्नु पऱ्यो त्यसमाथि यो निःशुल्क हुन्छ निःशुल्क भइसकेपछि मान्छेलाई केही समस्या पनि भएन र यसले गर्दाखेरि रेस्टुरेन्टको व्यापार घट्ने होइन झन् बढ्छ किनभने शौचालय पसेर आइसकेपछि ल ठिकै छ चिया पनि खाएर जाऊँ अथवा खाजा खाएर जाऊँ भन्ने मान्छेलाई आउन पनि सक्छ नआए पनि केही फरक परेन भन्नुको अर्थ अब रेस्टुरेन्टको शौचालय प्रयोग गर्नलाई एउटा कोक अर्डर गर्नैपर्छ अथवा खाजा अर्डर गर्नैपर्छ भन्ने कुरालाई चाहिँ ठ्याक्कै क्यान्सल गरेर यो चाहिँ सेवा पनि हो है भन्ने कुरालाई प्रेरणा दिनलाई यो काठमाडौँबाट सुरु भइसकेपछि हामीलाई आशा छ यो देशभरि हुनेछ भन्ने कुरा यो चाहिँ 4 रहेको छ र 5 चाहिँ
महानगरको गुनासो लिनलाई कल सेन्टर राख्ने भन्ने हाम्रो भिजन एजेन्डामा पनि थियो। त्यो कल सेन्टर भनेको महानगरको मेयर उपमेयरको लागि मात्रै नभएर तपाईँहरू वडाध्यक्षहरूको लागि पनि हो। त्यहाँनिर 32 डाटाबेस हुन्छ। तपाईँहरू जुन वार्डको वडाध्यक्ष हो तपाईँले आफ्नो वार्डको डाटाबेस हेर्न पाउनुहुन्छ। त्यहाँ कतिवटा गुनासो आयो, के समस्या आयो त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने तपाईँहरूलाई पनि बिहानैदेखि बेलुका फोन आउँछ नि त, चिया खान आउनु पऱ्यो, सगुन खान आउनु पऱ्यो, पार्टीमा आउनु पऱ्यो। अब तपाईँहरूले साँच्चीकै त्यो चिज फिल्टर गरेर समस्या मात्रै हेर्न पाउनुहुन्छ नि त। किनभने 5 त काम गर्नु पऱ्यो, रमाइलो गर्नलाई त छँदैछ, पछि गर्दै गरौँला। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो वार्डको चाहिँ हेर्न सक्नुहुन्छ र महानगरले डिरेक्टली 32 वार्डको पनि हेर्छ। 32 वार्डमा के गुनासो आएको छ, समस्या आएको छ, त्यसको मोनिटरिङ पनि हुनेछ। यो तपाईँहरूलाई पनि सजिलो र हामीलाई पनि सजिलो हुने चिज हो। यसरी चाहिँ साँच्चीकै के समस्या छ त्यसको समाधान गर्ने कुरा चाहिँ यो कल सेन्टरबाट हुन्छ। अहिलेको लागि यो कल सेन्टर गुनासो सेन्टर मात्रै बाट सुरु गरेर बिस्तारै यसमा हाम्रो जति पनि स्वास्थ्यका एम्बुलेन्सहरू छन्, जति पनि अरू कुरा सेवा सुविधा छन्, त्यही कल सेन्टरबाट सञ्चालित हुने गरी एउटा सिस्टम बसाल्न खोजेको हामीले होइन। अनि 6 चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, जुन हामीले पहिला पनि भनिरहेका थियौँ, भौतिक पूर्वाधार एम्बुलेन्स, अहिले सुरुवातको लागि चाहिँ 2 सुरु गरौँ। त्यो भनेको चाहिँ फोन गरेर मेरो बाटो खाल्टो भयो अथवा ढल फुट्यो, केही समस्या पऱ्यो भने त्यो सानो समस्या बढ्दै गएर ठुलो टेन्डरमा पुग्ने हो नि त। बाटो सानो 1 फिट बाई 1 फिट खाल्टो हुने बित्तिकै त्यसलाई पुर्यो, त्यसलाई टालियो भने त्यो पुरै बाटो भत्किँदैन। भन्नुको अर्थ यसको लागि धेरै खर्च पनि लाग्दैन। तुरुन्तै डेली बेसिसमा त्यो पनि कल सेन्टरबाटै सञ्चालित हुनेछ। त्यो कल सेन्टरबाट सञ्चालित हुनेछ, तपाईँहरूसम्म पनि आउँछ त्यो डाटा। अनि त्यहाँनिर हाम्रो ठाउँमा यो बिग्रियो, यो भत्कियो, अथवा यसले गर्दाखेरि धुलो आयो, यसले गर्दाखेरि दुर्गन्ध आयो, यसले गर्दाखेरि पानी पोखियो अथवा डुबानमा पऱ्यो, अथवा यहाँनिर यो ठाउँ जाम छ, बर्खाको पानी चाहिँ पसेकै छैन यो ठाउँमा भन्ने कुराहरूलाई चाहिँ समस्याको लागि चाहिँ कल सेन्टरबाट सञ्चालित हुन्छ। र इन्फ्रास्ट्रक्चर एम्बुलेन्सले मा इन्जिनियरहरू बस्नुहुन्छ अनि इक्विपमेन्टहरू हुन्छ, थोरै र मेटेरियल हुन्छ, उहाँहरूले त्यसलाई ट्रिट गर्नुहुन्छ तुरुन्तै। भनेको यो तुरुन्तै सेवा दिन सक्ने चिज भयो। र लगभग अहिले आज पहिलो दिनको लागि चाहिँ हामीले अर्को एउटा आएको छ, यसको विषयमा चाहिँ विविध कुराहरू उहाँले पनि थोरै एक्सप्लेन गरिदिनुहुन्छ यसमा। अनि अहिलेको लागि हामीले पहिलो दिनको लागि चाहिँ यति कुराहरू राखेको छौँ। यसमा हजुरहरूको पनि के छ सल्लाह सुझाव, अथवा केही यसमा सुधार गर्न सकिने अथवा यसमा प्रतिक्रिया दिन सकिने कुराहरू हजुरहरूबाट पनि केही भन्नुहोला। धन्यवाद। कल सेन्टरको सन्दर्भमा वीर हस्पिटलको मेन इमर्जेन्सीको बाहिर अहिले ढल फुटेर अहिले नै बगिरहेछ। मैले वडाको टेक्निकल लिएर अहिले नै आज सपोर्ट गर्नुपछि त्यो सबै भिजिट गरेँ। त्यसपछि तपाईँको आएर निर्वाचन आयोगको बाहिर, त्यसपछि आएर तपाईँ ज्याठा नेपाल ब्याङ्क मन्दिरमा, त्यहाँ बेलुका पानी पऱ्यो भने पुरा चिनी स्विमिङ पुल जस्तै नै भन्छ। यस्तो कुराहरू कल सेन्टरबाट तत्काल सुनवाई भइसकेपछि कार्यान्वयन पनि जान्छ कि जाँदैन? त्यसकै लागि हाम्रो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्ने छ। कल सेन्टर चाहिँ सबैको लागि छाता जस्तो भयो सबैलाई भन्ने। इन्फ्रास्ट्रक्चर एम्बुलेन्स अहिले यो हप्ता दिनमै कुरा भयो, हप्ता दिनमा सुरुमा 2 राखेर हेरौँ, अनि त्यो 2 सकिन्छ कि भोलिका दिनमा 5 चाहिन्छ कि 10 चाहिन्छ, यसको काम नै तुरुन्तै कारवाही गर्ने, तुरुन्तै रिपेयर गर्ने, तुरुन्तै मेन्टेन गर्ने, कतै केही अड्केको छ भने त्यसलाई खोलिदिने, जमेको कुराहरू फुटेका कुराहरूलाई टाल्ने। किनभने यो सुरुवाती क्षणमा मेन्टेनेन्स भयो टालियो भने त्यो पछि पुरै रिपेयर पुरै भत्काएर अर्को बनाउनु पर्दैन भन्ने कुरा हो। यो चिज धेरै चिजमा हेर्न सकिन्छ। अनि काठमाडौँको मुटु असन, हजुर, असनको मेन सडक कमलाछीमा तपाईँको त्यहाँ पनि ढल बाहिर नै बगिरहेछ, त्यसको ध्यान आकर्षण गराएको छ। हजुर हजुर हजुर। अनि यसको लागि महानगर मात्रै नभएर हामीले सडक विभाग, खानेपानी, एनटिए र विद्युतसँग कोर्डिनेसन गरेर उहाँहरूसँग पनि सहकार्य गरेर क्यालेन्डर निकाल्ने प्रयास हुनेछ आउने दिनहरूमा। क्यालेन्डर भनेको कस्तो भन्दाखेरि कसले खन्ने, कसले पोल गाड्ने, कसले तार काट्ने, त्यो सबै सिस्टमेटिक हुनु पऱ्यो नि त। किनभने हामीले पनि बेला बेलामा थाहा पाउँदैनौँ खन्यो कसले भनेर, कुन विभागले खन्यो भनेर। एउटा भिजिट गरेर अर्को एउटा के समस्या देखियो भने तपाईँको यो महानगरले जुन टेन्डर प्रक्रियामा यो तपाईँको पार्किङ सिस्टम गरिरहेछ, यसले चाहिँ बटुवाहरूलाई निकै नै कठिनाइ भइरहेछ। जस्तै कि तपाईँको त्यो एरियालाई पनि तपाईँले नोट गर्नुहोस् होइन। अर्को कुरा चाहिँ नि यो जुन चाहिँ नि तपाईँको हाम्रो के भइरहेछ माग गर्दाखेरि भन्दाखेरि यो रेन सिस हुने टाइममा त्यो मङ्गलहरू ढलहरू सफा गर्ने क्यालेन्डर नै निकाल्नु पऱ्यो कि तपाईँको 3 महिनामा कसरी हामीले सफा गर्न सकिन्छ भन्ने कुरा यसले यति नै अवगत गरायो तपाईँलाई। धन्यवाद। हेलो, प्रथम नगर कार्यपालिकाका अध्यक्ष मेयर साहब, त्यस्तै उबेरज्यू, प्रमुख प्रशासकीय अड्किजू, कार्यपालिकाका सदस्यज्यूहरू,
मुख्य अहिले एजेन्डा भनेको महत्त्वपूर्ण एजेन्डा प्रस्तुत भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु जुन चाहिँ फोहोर व्यवस्थापन सम्बन्धमा अहिले जुन कुराहरू हाम्रो मेयर साहबले प्रस्ताव गर्नुभयो यो हामीले चाहिँ धेरै अगाडिदेखि नै यो कार्यहरू हुँदै आएछ कुहिने नकुहिने छुटाउने नछुटाउने यो त्यो होइन यो त सुरु 54 सालदेखि नै यो कुराहरू हामीले गर्दै आयौँ र त्यो बेलामा एउटा समस्या छ कि धेरै ठाउँमा फोहोरहरू छरपस्त भइसकेपछि हामीले पश्चिम सेक्टरमा 13, 14, 15 को लागि चाहिँ हामीले चाहिँ एउटा पाइलट प्रोजेक्ट भनेर घरबाटै फोहोर सङ्कलन गर्ने भनेर अहिले जुन व्यवस्था भइरहेछ उहिले चाहिँ 600 रुपियाँ लिएर हामीले डाइरेक्ट घरबाट फोहोरहरू ल्याउने अनि सिसदोल त्यो बेलामा सिसदोल र अथवा यहाँ ट्रान्सपोर्टेसनमा लाने र सडकमा छरपस्त नहुने किसिमको पनि गऱ्यौँ कम्पोस्ट सामुदायिक कम्पोस्टिङ कम्पोस्ट वितरण गरेर पनि मल उत्पादन गर्ने भनेर धेरै प्रयासहरू भयो तर यसलाई हामीले निरन्तर दिन सकेन र यसको लागि चाहिँ एउटा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ मेरो सल्लाह चाहिँ के हो भन्दा जस्तै हामीले फोहोर चाहिँ उसको चाहिँ यदि बाहिर नआउने हो भने त्यो चाहिँ केही उनीहरूलाई चाहिँ ट्याक्समा छुट दिने हो कि के चाहिँ ल यसो गर्यो भने यति छुट छ नागरिकलाई भनेर भन्नुपर्ने अवस्था हुन्छ त त्यतिकै होइन अब हामीले भन्यौँ यसो गर उसो गर भनेर गऱ्यो नगर्यो यो धेरै कुराहरू यस्तो हुँदै आयो सबभन्दा समस्या भनेको यो समाज त्यति नियन्त्रण दिन सकेन जसको कारणले आज यो समस्याहरू हामीले भोगिरहेछौँ र अब यो यसमा चाहिँ के भन्दा त्यतिकै यसो गरौँ भन्दा एउटा योजनाबद्ध रूपमा आउनु पऱ्यो कसरी जाने होइन जस्तै नागरिकले के सुविधा दिने गरे बापत उनीहरूले पनि यो सुविधा हुन्छ अथवा चाहिँ के भन्दा हामीले डोर टु डोर चाहिँ त्यो होइन प्लास्टिक कागज कलेक्सन गर्न सक्छौँ अथवा कलेक्सन सेन्टर एउटा राख्न सक्छौँ त्यहाँ आयो भने यति बराबर यति तपाईँ रकम पाउनु सक्नुहुन्छ भन्ने यावत कुराहरू हामीले गर्न सक्छौँ तर योजना चाहियो योजना बेगर चाहिँ यसो गर्ने भनेर चाहिँ धेरै भन्यो तर हामीले किनभने त्यो बेलामा जिती जेले चिज हाम्रै कमजोरी हो मेरो पनि कमजोरी रह्यो होला नेतृत्वको हिसाबले तर यसलाई एउटा व्यवस्थित रूपमा योजना ल्याएर चाहिँ यो योजना नलाइकन यसो गर्ने भनेर चाहिँ चाहिँ भन्दै आयो त्यो भएन अब योजना ढङ्गबाट ल्याउनु पर्छ र यो जहाँसम्म लाग्छ आज 3 दिन भयो फोहोर उठेन होइन नउठेको बेला बखतमा यो समस्या हो यो राजनीतिक समस्या पनि छ यो धेरै कुराहरू छ यो गहिरो अध्ययन नगरिकन त्यतिकै समस्या समाधान हुन्छ भनेर हामीले भन्न सकिँदैन त्यस कारण समस्या समाधान हुन्छ तर यसलाई गहिरो अध्ययन गरेर छलफल गऱ्यो भने यो हुन्छ पनि त्यस कारण चाहिँ मेरो चाहिँ कुरा के हो भन्दाखेरि यदि फोहोर व्यवस्थापन अहिले चाहिँ नभइरहेको अवस्थामा यो बैठकको चाहिँ भत्ता चाहिँ म चाहिँ नलिने चाहिँ यहाँ चाहिँ यो नोट गर्नु होला यो फोहोरको व्यवस्था नभएको कारणले पनि म चाहिँ यो बैठकको भत्ता चाहिँ लिन्न यो कुरा चाहिँ यहाँ नोट गरिदिनु होला पछि चाहिँ फेरि बैङ्क मार्फत नपठाइदिनु होला खातामा त्यो चाहिँ म चाहिँ यहाँ जाहेर गरेँ अर्को कुरा सार्वजनिक शौचालय भनेको नागरिक अधिकार हो अधिकार हो तर हामीले चाहिँ कुनै पनि चाहिँ के भन्दा चाहे पसलको बहानामा चाहे रेस्टुरेन्टको बहानामा त्यो प्रयोग गर्नु दिँदैनौँ करोडौँ जग्गा चाहिँ हामीले चाहिँ रत्नबारको करोडौँ जाने जग्गा टोयलेट देखाएर व्यवसाय भइरहेछ अझ चाहिँ के भन्दाखेरि ठिक छ अब चाहिँ यो जहाँ टोयलेटको विषयमा व्यवसायीकरण गर्नु हुँदैन भन्ने मेरो अब यो ठिक छ छैन मलाई थाहा छैन मेरो मात्र यो कुरा रह्यो किनभने रत्नबार जस्तोमा करोडौँ रुपियाँ जग्गा चाहिँ जानेमा हामीले रेस्टुरेन्ट खोलेर व्यवसायमा बनाउने भने त्यो सार्वजनिक शौचालय भनेको नागरिकको अधिकार हो त्यस कारण यसलाई व्यावसायिक रूपमा चाहिँ जोड्नु हुँदैन सेवा दिने कुरामा बरु फ्री गरौँ न हामीले नि शुल्क गरौँ भनेर निर्णय गरौँ तर व्यावसायिक कुराहरू ल्याएर यसमा चाहिँ जोड्नु हुँदैन यसमा चाहिँ के छ भन्दाखेरि ठिक छ म हजुरले पछि गरौँ न मेरो चाहिँ यो प्रस्ताव मेरो हो थोरै दुईवटा शब्द जोडिदिएर त्यसमा चाहिँ अहिले भइरहेको प्राइभेट रेस्टुरेन्टसँग कोलाबरेट गर्ने भने हामीले उहाँहरू प्राइभेट रेस्टुरेन्ट ओनरहरूले चाहिँ आफ्नो शौचालय चाहिँ सार्वजनिक शौचालयको रूपमा दिने भन्नुभएको छ भन्ने कुरा हो हामीले त्यसमा केही खर्च पनि गर्नु पर्दैन केही जग्गा पनि दिनु पर्दैन केही पनि पर्दैन उहाँहरूको सेवा मात्रै लिने हो अहिले कहाँ रेस्टुरेन्ट खोल्छ उहाँहरूले होइन होइन अहिले भइरहेको बर्बर स्टेसनका
50 रेस्टुरेन्ट होला बाजेको सिकुवाको 30 वटा होला उहाँहरुको अहिले भइरहेको जति रेस्टुरेन्टहरु छन् A1 का हुन्छन् KFC का हुन्छन् उहाँहरुको रेस्टुरेन्टको केही संख्यामा चाहिँ उहाँहरुले आफ्नो रेस्टुरेन्ट भित्र चाहिँ मान्छेलाई पस्न र त्यहाँ निर सेवा लिनलाई चाहिँ उहाँहरुले निशुल्क दिनुहुन्छ भन्ने कुरा चाहिँ हो हामीले जग्गा दिने कसैलाई पनि ए यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ रेस्टुरेन्टमा प्रयोगको लागि चाहिँ यो कुरा हो हामीले अहिले चाहिँ भइरहेको जग्गा होइन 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 जग्गा दिने हैन जग्गा कसैलाई परे अहिले समस्या के हो भन्दा अहिले भइरहेको जग्गामा सार्वजनिक शौचालय चाहिँ साइनबोर्ड छ अनि त्यो सबै के भन्दाखेरि सामग्रीले ढाकिया छ त्यो अर्कै व्यवसाय प्रयोग भइरहेको कारणले त्यस्तो हुनु हुँदैन भन्ने कुरा हो त्यो त्यो अर्थमा ठिकै छ त्यो त्यसमा अब मुख्य कुरा चाहिँ अरु चाहिँ के भन्दाखेरि यो कल सेन्टरको कुरा चाहिँ गर्नु भएको छ यो आवश्यक छ र कल सेन्टर हामीले स्थापना गरिसकेपछि यो क्विक एक्सनमा जान्छ कि जान्दैन हैन अब कल सेन्टर राख्ने अब मानौ कि फलानाले सडक मिचेर तहरा बनायो भन्नासाथ गएर भटकाउने किसिमको हुनु पर्यो किन एक दुई मिनेटमै गएर चाहिँ भटकाउने किसिमको यो कल सेन्टर हुनु पर्यो ताकि मात्र यो कल सेन्टरको महत्व हुन्छ नत्र चाहिँ चाहिँ कल गर्छ अब सेन्टरमा अब हामीले भोलि पर्सि भन्न थाल्यो भने यो कल सेन्टरको यो आवश्यकता हो तर यो चाहिँ के भन्दा यसमा टिम चाहिँ क्विक चाहिँ यो चाहिँ एक्सनमा जाने टिम चाहिँ यो 12 घन्टा 24 घन्टा चाहिँ हुनुपर्ने एउटा टिमको व्यवस्था होस् भन्ने म चाहिँ यो कुरा राख्न चाहन्छु अरू त अब यो भत्किएका ढलहरू त अब त्यो बनाउनै पर्छ त्यसलाई चाहिँ त्यसलाई पनि क्विक यो कल सेन्टरबाट गर्ने भन्ने कुरा एउटा क्विक एक्सनमा जाने खालको चाहिँ टिम हुनु पर्यो हस् धन्यवाद म अनुमति लिएँ यो कुरा राख्नु निमित्त जुन चाहिँ अब अहिले यो हजुर प्रस्ताव नम्बर 3 प्रस्ताव नम्बर 3 को फोहोर मैला व्यवस्थापन सम्बन्धमा सर्वप्रथम त म मेयर साहबले निर्वाचित हुनुभन्दा अगाडि विभिन्न मिडियाहरू मार्फत यो फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने के गर्ने कुन ढङ्गबाट गर्ने भन्ने कुराहरू जोड्दै गर्दा यहाँले पटक पटक गोकर्णेश्वर नगरपालिकालाई एउटा उदाहरण दिएर पनि मैले विभिन्न मिडियामा यहाँको अन्तर्वार्ता पनि मैले सुनेको छु र म आफू स्वयं पनि गोकर्णेश्वर नगरपालिका मेरो आफ्नो क्षेत्र रहेको हुनाले चाहिँ अब म उक्त मेसिनसँग म आफू स्वयं पनि म धेरैचोटि चाहिँ कसरी यो फोहोर चाहिँ नष्ट गराउँदो रहेछ भन्ने कुरामा पनि म अलिकति म यहाँलाई जोड्नु म चाहन्छु म यो फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा तेन्जिङ मिस्टर तेन्जिङ भन्ने यहाँले नाम सुन्नु भएको छ वा छैन जो चाहिँ जापानबाट यो हिटा समथिङ के नाम गरेको यो मेसिन चाहिँ उहाँले डिलरसिप उहाँले लिनुभएको छ उहाँसँग मेरो एउटा नजिक एउटा साथी भएको नाताले पनि म उहाँसँग नजिक पनि छु र अस्ति मेरो यो फोर्मुलाको मेन मेसिनको डिलरसँग पनि मेरो केही अनौपचारिक रूपमा उहाँसँग लगभग 1.5-2 घन्टा जति मैले उहाँसँग एउटा छलफल गरेको थियौँ यो कसरी चाहिँ यो काठमाडौँको चाहिँ हाम्रो बौद्ध अन्तर्गत रहेका फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अनि उहाँले मलाई एउटा मेसिनको एउटा चाहिँ यो एउटा केही कुराहरू देखाउनु भयो अनि मेसिनको मेसिन कुन कुन मोडलको मेसिन हो यो यो मेसिनले चाहिँ कति टनदेखि कति हजार टनसम्म चाहिँ यसले फोहोर नष्ट गराउँछ भन्ने कुरामा चाहिँ अब मेरो आफ्नो वडामा एउटा प्रति जग्गा ऐलानी जग्गा पनि धेरै रहेको हुनाले अस्ति मेरो उहाँसँग चाहिँ मैले किन अहिले काठमाडौँमा महानगरपालिका वडा नम्बर 6 को लागि त 2 टन मेसिन प्रत्येक दिन नष्ट गर्ने एउटा क्यापेसिटीसम्म भयो भने हामीलाई पुग्छ र उक्त मेसिन ल्याउनको निमित्त चाहिँ अब म विशेष गरेर यो हाम्रो 32 वडामा चाहिँ हामीले यो मेसिन चाहिँ राख्यौँ भने पक्कै पनि काठमाडौँको जुन चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा अब हामीले 6 महिनादेखि 1 वर्षसम्म चाहिँ हामीले जिरोमा ल्याउन सक्ने रहेछौँ यहाँलाई हेर्नुहोस् यहाँ र यसमा जिरोमा ल्याउनुको निमित्त पनि अब फोहोर नष्ट गर्ने भन्दा पनि त्यो फोहोर जो उठाइरहेछ जो प्राइभेट कम्पनीले जो फोहोर उठाइरहेछ अब फोहोर पनि अब अहिले कस्तो छ भने आफूलाई ल घर बेडी जो छ अथवा रेस्टुरेन्टवाला जसले चाहिँ त्यो फोहोर मैलावालाहरू भनौँ न होइन उहाँहरूले फोहोरको पनि 2-3 वटा क्याटेगोरी हुन्छ अब कुनै चाहिँ तपाईँको त्यो अन्नहरू भएको फोहोरहरू हुन्छन् कुनै प्लास्टिकका हुन्छन् कुनै फलामका हुन्छन् कुनै सिसारका हुन्छन् फोहोरलाई पनि हामीले क्याटेगोराइज गरेर चाहिँ प्रत्येक नागरिकको घर घरमा गएर हामीले पहिलो सुरुमा उनीहरूलाई अवेरनेस गराउनु पर्यो ताकि यो फोहोर चाहिँ तपाईँहरूले यो प्लास्टिकमा राख्नुहोस् यो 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 खालीका फोहोर चाहिँ यो निलोमा राख्नुहोस् अथवा हरियो रातो एबिसिडी फोहोरको पनि हामीले क्याटेगोराइज गरेर चाहिँ नागरिकहरूलाई चाहिँ बेलैमा हामीले
एउटा जनचेतनामूलक एउटा कार्यक्रम जस्तो राखेर चाहिँ प्रत्येक नागरिकको जस्तै हामी 32 वडा वडा अध्यक्षहरू छौँ हामी जति सय वडाका वडा अध्यक्ष मार्फत चाहिँ प्रत्येक आफ्नो वडामा चाहिँ हामीले त्यो ढङ्गबाट चाहिँ गयौँ भने चाहिँ पक्कै पनि यो फोहोर मैला व्यवस्थापन गर्नु एकदम सजिलो हुन्छ र यो अब बौद्ध अब कुनै ठाउँमा अब त्यो मेसिन राख्नुको निमित्त पनि र पर्याप्त जग्गा नहुनु पनि सक्छ तर बौद्धमा चाहिँ अब हामीले यदि बौद्धमा फोहोर मैला व्यवस्थापन गर्ने मेसिन हामीले चाहिँ नष्ट गर्ने मेसिन हामीले राख्यौँ भने बौद्धले सातलाई पनि कभर गर्छ छले र आठलाई पनि कभर गर्छ भने यसरी नै एउटा ठाउँमा चाहिँ हामीले मेसिन राख्ने पनि त्यसले दुई तिनवटा वडाहरू कभर गरे पनि पक्कै पनि अब यो बिस्तारै बिस्तारै अब एउटा सिस्टम बसिसक्छ सिस्टम बसिसके पछाडि चाहिँ अब हामी सबैलाई काम गर्नु पनि सहिलो हुन्छ मुख्य कुरो यो मेसिन नै हामीले ल्याउनुपर्छ जब तब हामीले मेसिन ल्याउनु सक्दैनौँ किनभने कहिले पनि यो फोहोरलाई हामीले दीर्घकालीन रूपमा हामीले व्यवस्थापन गर्नु हामीले कुनै पनि हालतमा सक्दैनौँ अब अहिले काठमाडौँको अब बालुदु सिस्टोलको मान्छेहरूको भनाइ के छ भने काठमाडौँको मानिसलाई एउटा चाहिँ फोहोर गर्ने मानिसको रूपमा ल्याएछन् उनीहरूले किन पक्कै पनि हो हामी फोहोर गर्छौँ सिस्टोलमा गएर हामी त्यहाँ गएर डम्पिङ गर्छौँ त्यहाँ त्यहाँका स्थानीयले सहनुपर्ने हुन्छ विभिन्न खालको कुराहरू पीडाहरू उहाँहरूसँग होला तर यदि हामीले यो 32 वडामा चाहिँ हामीले यो फोहोर मैला चाहिँ एउटा रिसाइक्लिङ एउटा मिसिन राख्न सक्यौँ भने एक वर्षभित्रमा हामीले ल्याउन सक्छौँ त्यस कारणले गर्दाखेरि अब मैले अघि नै यो मेरो साहबलाई मैले जानकारी गराएँ जो जो तेन्जिङ भन्ने यो डोल्बाको एकजना मेरो साथी छ उसँग मेरो एकदम राम्रो सम्बन्ध पनि छ मैले यो मेसिनको लागि मैले के कस्ता किसिमको मैले भूमिका निर्वाह गर्नुपर्ने हो एउटा सहजीकरण मैले गरिदिनु पर्ने हो यसको लागि चाहिँ म एकदम मेयर साहबसँग नजिक रहेर सहकार्य र समन्वयनको लागि म केही कुरामा पनि म कन्फ्युज है म गर्दिनँ र अब विशेष गरेर बौद्धमा बौद्ध एउटा चाहिँ विश्व सम्पदाको सूचीमा सूचीकृत भएको कुराले गर्दाखेरि हामी नेपालीहरू फोहोरको नजिक पुग्यौँ भने नाग्रमुख हामी चाहिँ छोप्छौँ तर विदेशीहरू चाहिँ तपाईँको माग त्यो नाग्रमुख नछोपिकन उनीहरू क्यामेरा खिच्छन् ओहो यस्तो काठमाडौँ महानगरपालिका राजधानी जस्तो सहरमा यदि डङ्गुर डङ्गुर पनि फोहोर हुँदो रहेछ उनीहरूलाई रमाइलो भइरहेछ त्यस कारणले गर्दाखेरि यो हाम्रो इज्जत महानगरपालिकाको इज्जत हामीले नै जोगाउनुपर्छ किनभने यो कुनै विदेशीहरूको अब हामी नेपाली त बुझ्छौँ यो यो फोहोरको सम्बन्धीमा विशेष गरेर विदेशीलाई पनि अब उनीहरूले चाहिँ फोटो खिच्ने होइन कि उनीहरूलाई पनि अब ओहो योभन्दा चाहिँ 2022 आउँदा फोहोरै फोहोर थियो 2023 आउँदा कति राम्रो चाहिँ राजधानी भएछ भनेर चाहिँ अब यी खालका चाहिँ वातावरण हामीले बनाउन आजको आवश्यकता म ठान्दछु र जस्तै यो बौद्ध अलिकति यो रिङ रोडभन्दा बाहिर पनि रहेको हुनाले अब चाहिँ अब एक त बौद्ध एउटा विश्व सम्पदाको सूचीमा सूचीकृत एउटा धार्मिक दृष्टिकोणबाट पनि एउटा चाहिँ पर्यटकीय दृष्टिकोणबाट पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ गन्तव्य रहेको हुनाले चाहिँ अब बौद्ध गुजेश्वरी र पशुपति मार्ग छ त्यहाँ हाम्रो हेर्नुहोस् है बौद्धबाट जे जति पर्यटकहरू गुजेश्वरी पशुपतिमा जान्छन् त्यहाँ एउटा मार्ग छ त्यो मार्ग तपाईँको यदि अहिले चाहिँ हेर्नु चाहिँ लायकै छैन यदि जता गए पनि खाल्टाखुल्टी छ ढलहरू पनि एकदम अव्यवस्थित ढलहरू छ र यो ढललाई चाहिँ चाहिँ व्यवस्थापन गर्नुको निमित्त हामीले अलिकति मेयर साहब स्वयंले नै फिल्डमा गएर यहाँहरूले चाहिँ सर्वे गर्नुभयो भने त्यसको चाहिँ लागतदेखि लिएर यसको चाहिँ कुन ढङ्गबाट यो ढलहरूलाई चाहिँ यो व्यवस्था गर्ने भन्ने कुरामा चाहिँ अब आजको त हाम्रो यो प्रारम्भिक एउटा चाहिँ यो छलफल रहेको हुनाले एउटा आफ्नो चाहिँ सोच मात्रै राख्ने हो तर यो सोच सँगसँगै अब भोलि आगामी दिनमा चाहिँ अब हामी कसरी चाहिँ यी कुराहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने के कुराहरू अव्यवस्थित छन् त्यो अव्यवस्थित कुराहरूलाई पनि व्यवस्थापन गर्ने यो काठमाडौँ महानगरपालिका अन्तर्गत के कुराहरूमा चाहिँ एकदम व्यथित के कुरामा छन् ती कुरालाई पनि हामीले मध्यनजर गर्नु पर्यो भन्दै अब मेरो भनाइ चाहिँ यति यहाँ टुङ्ग्याउँदै र काठमाडौँ महानगरपालिकासँग बौद्ध वडा नम्बर 6 के कस्ता किसिमको चाहिँ चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो भूमिका निर्वाह गर्दै गर्दा हामी केही कुरामा कन्फ्युसन नगरिकन यहाँलाई साथ दिन्छौँ यहाँलाई सहयोग गर्छौँ भने हाम्रो काठमाडौँ हाम्रो पौरख हाम्रो गौरव भने चाहिँ यसरी नै यसलाई स्वच्छ सफा र हराभरा बनाउनु मेरो पनि आफ्नो दायित्व म ठान्दछु धन्यवाद जोजो फ्याफुलजी जोजो लोपा नमस्कार अर्कोले बोल्न लागेको छ के हो छैन नमस्कार मेयरज्यू उमेरज्यू यहाँलाई काठमाडौँ महानगरपालिकामा हरेक स्वागत छ यो मेरो वडा पर्छ यो वडामा तपाईँहरू बस्नुभएको त्यसको लागि पनि यहाँलाई धन्यवाद स्वागत छ र मैले मेयर साहबले लेखेको दुई तिनवटा कुरामा मात्रै म अहिले फोहोर मैला सिसडोल भन्ने कुरा
यो कति कति हाम्रो साथीलाई कति थाहा छ थाहा भएन मलाई यो हामीले पहिला फोहोर फाल्न नगरपालिका महानगरपालिकाको फोहोर फाल्न जाँदाखेरि सिसडोलो होइन फोहोर फाल्न हामीले चाहिँ कम्प्लिटली हामीले चाहिँ त्यहाँ जान खोजेको बन्चेरे डाँडा हो बन्चेरे डाँडामा मेयर साहबहरू यहाँका सबै मान्छेहरू सबै वैज्ञहरू जाँदाखेरि हामी गइरहन्थ्यौँ जुन ठाउँमा अहिले सिसडोल भन्ने ठाउँमा त्यहाँ बाटै थिएन अहिले मन्दिर नदीतिर जाँदाखेरि हामी त्यहाँ निरीक्षण गर्न जाँदाखेरि त्यही एउटा नदीलाई तिन चारचोटि तरेर जानुपर्ने थियो त्यो ठाउँमा हामी दुईटा चोरी मन्त्रीहरू सबै यो सबै लिएर जा गइरहँदाखेरि सिसडोलका मान्छेहरूले हामीले के भन्न आयो भने अहिलेलाई तपाईँले बन्चोरे डाँडा चाहिँ बनाउन सक्नुहुन्न यो सिसडोलमा फोहोर फाल्नेमा अहिले नै तुरन्त फाल्नुहुन्छ त्यही भएर हामी सिसडोलमा फोहोर फाल्न हामी तपाईँलाई सहयोग गर्छु तर हामीलाई चाहिँ नि यो अहिले ओसो भन्छ नि ओसोदेखि उता या पिपलीदेखि बाटो हामीलाई चाहिँ पिच बनाइदिनुहोस् त्यो बाटो बना बापत हामी तपाईँलाई फोहोर फाल्न दिन्छु भन्ने भएर त्यहाँदेखि सुरु भएको हो त्यसरी हुँदाखेरि पनि त्यहाँ सिसडोलमा फोहोर फाल्दा फाल्दै पनि हामीले बन्चेरे डाँडा बनाउनलाई पनि सुरु गरेको हो यो भयो यहाँले चाहिँ निरीक्षण गर्न आउनुभयो हामी धेरैचोटि गएर अहिले पनि सुरु 51 सालदेखि नै यसमा पहल भइरहेको हो तर बन्चेरे डाँडा बनाउन सकेको छैन अहिले हामीले अझ पनि के भन्छौँ भनेदेखि यो हामीले कुनै बेला पनि अब पहिलाका मेयरज्यूहरूले यो बाटोमा पर्ने नगरपालिकाले पैसा दिएर फकाएर खुलाएर गर्ने हो भने अहिले पनि हामीले समस्या त्यही समस्या हुन्छ त्यो समस्या समाधान कसरी गर्नुहुन्छ अहिले त्यसलाई चाहिँ हामीले खोज त पार्दैनौँ होला अर्को यो हाम्रो अहिलेलाई के कार्यरहेछ भने यो खाल्डा खुल्ली भर्ने भन्ने छ नि खाल्डा खुल्ली भर्न गएर मेलम्चीको पानी आउन साथै हाम्रा सडकहरूमा सबै पानी चुहिन्छ पानी चुहिन्छ अब हामीले त टाइम टाइममा हामीले भनिरहनु पर्छ तपाईँको पानी पठाउँदाखेरि यो ठाउँमा यसरी चुहिरहेको छ भनेर सडक यसरी बिग्रिएको छ भनिरहनु पर्छ यसले कारणले गर्दाखेरि हामीले पहिला खानेपानीसँग हुन्छ कि मेलम्चीसँग हुन्छ कि पानी पठाउँदाखेरि उहाँको चाहिँ नि पानी हाम्रो सडक चाहिँ नफुटेल्ने गरी नचुनी गरिकन गर्न सक्नुपर्ने भयो त्यसपछि खाल्डो खुल्ली फेर्ने होला अब यो कल सेन्टर बनाउने भन्दाखेरि खोइ हाम्रो 15 नम्बरबाट मेरो वडामा त बाँडर छ सिसिटिभी राखेको पनि अब सबै बिगारिदिइसक्यो एउटा के हो त्यो यो यस्तो राखे पनि सबै फाट भयो त्यो यो राख्दाखेरि वायरलेस हो कि यदि वायर भयो भने पनि म कहाँ काम लाग्दैन बाँडरले त राख्नै दिँदैन यसले गर्दाखेरि मलाई जाने यहाँले के सहयोग गर्नु पऱ्यो भने हामीले अहिले मेहनत के गरिरहेछौँ भनेदेखि मेरो एउटा गुठीको घरमा बनाइरहेको छ सानो पनि छ पार्किङ पनि छैन त्यही भएर अहिले चाहिँ नयाँ सबै वडाले चाहिँ नयाँ नयाँ घर बनाइरहेछ मलाई पनि दिएको थियो घर बनाउनलाई पैसा पनि 10 करोड रुपियाँ छुट्याएको पनि छ त्यो ठाउँमा घर बनाउनु लागेको बेलामा सर्वोच्च अदालतले गुठीलाई के भनेको रहेछ भनेदेखि तपाईँले कुनै पनि जग्गामा लिज दिँदाखेरि भाडामा दिँदाखेरि तपाईँले त्यो घर जग्गामा भौतिक संरचना बनाउनु नपाइने भनेर भनेको रहेछ त्यही भएर हामीले बनाउनु पाएन एभम रूपले हामी सँगै चलिरहँदाखेरि हाम्रो सार्वजनिक जग्गा छ यो किङ्स कलेजनिर बागमती के अरे यो ढोइखोलाको किनारमा त्यहाँ खोज्दै जाँदाखेरि हामीले चाहिँ सार्वजनिक जग्गा पनि अहिले ओगटिसक्यौँ र ओगटिसकिसकेपछि एकजना मान्छेले कुनै बेला उसले चाहिँ धेरै जग्गा पर्खाल लगाएर राखेको रहेछ हामी नापिएर मालपोर्ट मिलेर वडा मिलेर नगरपालिका मिलेर हामीले त्यो जग्गा संरक्षण गर्न जाँदाखेरि जसले घर बनाइराखेको छ उसको घर जानलाई त्यो बाटोमा मैले चाहिँ त्यो पर्खाल भड्काइदिइसकेको उसले घर जाने बाटै रहन्छ र हामी सार्मिक जग्गामै टोलमा दिइरहेको बाटो मात्रै उसलाई बाँकी छ अरू बाटो बाटो छैन त्यही कारणले हामीले चाहिँ नयाँ बाटो पर्खाल लगाइदियो अब नगरपालिकाले बाह्र लगाइदियो बाहिर जाने बाह्र लगायो अब त्यो घरवालाले हामीले के भनेको छ भने यो घर मलाई काम लागेन यो घर वडालाई लिइदिनुहोस् भनेको भएर हामीले के गरेछ भने तपाईँले त्यसो भए यो मेरो घर अधिकरणमा गरे हुन्छ वडाले गरे हुन्छ नगरपालिकाले पनि गरे हुन्छ लेखिदिनुहुन्छ भने उहाँले सहस्र लेखेर दिनुभएको छ लेखेको छ अब यो लिँदाखेरि पनि त्यसमा पनि के रहेछ भने यो उसमा जानुपर्ने रहेछ क्याबिनेटमा जानुपर्ने क्याबिनेटमा पनि पठाइदियो क्याबिनेटमा गर्दाखेरि हाम्रो कार्यकारी सरलाई थाहा छ हामीले मन्त्रीसँग पनि कुरा गर्ने सबैसँग कुरा गर्दाखेरि घर तयार छ रेडिमेड छ जग्गा पनि छ सबै कुरो छ तर क्याबिनेटबाट पास गर्दाखेरि घर जग्गा खरिद मात्र गर्नु के जग्गा प्राप्ति मात्र रहेछ घर रहनेछ त्यो क्याबिनेटबाट आएको पनि त्यो हामीले चाहिँ काम लागेन अहिले फेरि हामी नयाँ पठाउँदैछौँ यसमा मैले मेरो जिउलाई के भन्छु भने त्यसमा पहल गरिदिनु होला र मेरो बुढाको भवनको लागि यदि त्यो घर बनाउनु त्यो पाएन लिन सकेन भनेदेखि यो
अहिले हामी के रे यो हाम्रो महानगरपालिका मेरो वडामा बस्छ वडामा त्यो के रे घरमा यो अहिले हरिभवनमा पहिलामा हामीले भवन के रे यो बागदरबार भनिरहेका छौँ हामीले के भनेको छौँ भने यो बागदरबार होइन हरिभवन भनेर भनिरहेका छौँ त्यसले गर्दाखेरि हामीले चाहिँ के चाह्यो भने यदि त्यो घर पनि ल्याएन मेरो घर पनि त्यो जग्गा अहिले बसिरहेको वडा पनि सही रूपमा भएन भनेदेखि मलाई यस हरिभवन भएको जग्गामा वडा भवन बनाउनलाई चाहिँ यहाँले चाहिँ स्वीकृति दिनु पऱ्यो म बनाउने हो वडाले बनाउने हो नगरपालिकाले बनाउनु र यदि भन्दै म के भन्छु भने मैले एघारवटाबाट वडाबाट के गर्नुपर्ने रहेछ त वडामा मेरो वडामा के गर्नु लिटिक रूपमा लिएको छु पढेँ त म पढ्न त पढ्छु तैपनि म विशेष रूपमा यहाँलाई चाहिँ के भन्छु भनेदेखि यो पहिलो दिनमा भएको भएर म पढिरहेँ यहाँ यो प्रेसिड चाहिँ म चाहिँ यहाँ प्रमुखजीले नै दिन्छु आज आजकोमा चाहिँ हामीले यहाँ भएको एजेन्डामा अनि अघि जुन थोरै कन्फ्युजन भएर छ हजुरलाई के भन्दाखेरि कल सेन्टर वायरलेस के भन्दाखेरि त्यो कल सेन्टर अफिसभित्र हुने हो त्यहाँनिर कल गर्ने हो टोल फ्री नम्बर 5 जनाले उठाउने त्यो वायरलेस भन्दा पनि अफिसभित्रैको कुरा हो मान्छेले मोबाइलबाट फोन गरिदिने हो त्यसमा त्यो तारको समस्या त्यस्तो केही पनि हुन्न अनि अरू भन्नुभएको कुराहरूलाई चाहिँ हामीले बुझेर जस्तै त्यहाँ घरको घर हुँदा नक्सा पास भएको छ कि छैन नक्सा पास गर्न नसकिने केसमा अभिनयकरण भएको छ कि के भएको छ त्यो एकदमै सजिलो तरिकाले बुझेर गर्न सकिने चिजहरू हो त्यसमा खासै समस्या हुन्छ जस्तो लाग्दैन मलाई अनि हजुरले जुन भन्नुभएको छ 11 नम्बरको लागि एजेन्डा त्यो चाहिँ आगामी दिनहरूमा कुरा गर्दै जाउँला किनभने आज चाहिँ हाम्रो यो भएको आज पहिलो कुरा त परिचय मात्रै गर्ने थियो होइन त्यो माथि हामीले एजेन्डा पनि थप्यौँ किनभने गर्न सकिने काम अहिले नै गरिहालौँ यहाँले विविधमा राखेको भएर विविधमा निकाल्छ हजुर हजुर ए ठिक छ होइन त्यो केही छैन त्यो सबै मिलाएर गर्दै जाने कुराहरू हो आजको लागि चाहिँ हामी एजेन्डाभित्रै बसौँ भन्ने कुरा हस् अनि एउटा कुरा छ नि अघि हाम्रो चाहिँ नि अलि गर्ने बेला सपोर्ट यो सपोर्ट गर्ने बेलामा गोपनीयता हजुर अहिले हाम्रो चाहिँ गोपनीयता भएको भएन होइन सपोर्ट गर्ने बेला एकछिन है म एकछिन थोरै दुई मिनट मेयर साहब उमेर साहब कार्यकारिणी प्रमुखज्यू कार्यपालिका सदस्यज्यू कर्मचारी मित्रहरू पत्रकार मित्रहरू सबैमा नमस्कार अहिले भर्खर एउटा चाहिँ आज हामी चाहिँ पहिलो परिचयात्मक कार्यक्रम र दृढ सङ्कल्प हुनुपर्छ भनेर भन्छौँ जस्तो अहिले हाम्रो चाहिँ अब ईश्वरमान दाईले भन्नुभयो हिजो चाहिँ कन्टिन्यू गर्न सकेन यो गर्न सकिन्छ सकिँदैन हिजो के भयो छोडिदिनुहोस् आज हाम्रा चाहिँ युवा नेताहरू जुन आज चाहिँ मेयर साहब उमेर साहब लगायत आउनु भएको छ युवा जोस जाँगर लिएर आएपछि हामीले आज चाहिँ सङ्कल्प के गर्नुपर्छ भने जस्तो फोहोर मैला व्यवस्थापन नगरिने काठमाडौँ महानगरपालिकामा के पनि चाहिँ देखिँदैन फोहोर मैला व्यवस्थापन यहाँ चाहिँ एउटा चाहिँ सञ्जाल एउटा चाहिँ गिरोह चाहिँ जुन लागेको छ एउटा चाहिँ महानगरपालिकामै भन्छु स्पष्ट यो एउटा चाहिँ मेयर साहबलाई मेरो अनुभव वार्ड नम्बर 2 चाहिँ एउटा चाहिँ ठेक्का अब 68 कति सालदेखि चाहिँ 62 साल पछाडि ठेक्कामा चाहिँ लिने प्रचलन सुरुवात भयो त्यो लिएपछि उहाँहरूले सरसफाइ कसरी गर्थ्यो भन्दाखेरि हप्तामा 2 चोटि उठाउने भन्ने ठाउँमा 15-20 दिनमा 1 चोटि उठाउने अनि पैसा लिने बेलामा चाहिँ आएर उठाउने अनि पैसा लिएपछि 15-20 दिनमा उठाउने त्यसले गर्दा चाहिँ थुप्रो भइसकेपछि त्यो ठेक्दालाई निकाल्नलाई मलाई यति हम्मे पऱ्यो जुन यो 74 साल पछाडि मैले चाहिँ एउटा चाहिँ लडाइँ लड्नुपर्ने अवस्था भयो उहाँहरूले चाहिँ जब मैले हटाउने भनेपछि उहाँ सङ्गठन स्पष्ट भन्दा हाम्रै पार्टीका सङ्गठन भनेर चाहिँ भनेपछि उहाँहरूसुद्ध लागेपछि मैले के भने भन्दाखेरि मलाई चाहिँ यो फर्मुला व्यवस्थापनमा पार्टी सार्टी कुनै पनि मतलब छैन मेरोबाट चाहिँ सभा हुनुपर्छ भनेर मैले चाहिँ कडाका रूपमा गर्दाखेरि उहाँहरूले चाहिँ भोलि 2 नम्बरवटामा हामीलाई हटायो भने महानगरपालिकाभरि फोहोर नउठाउने भनेर उहाँहरूले चाहिँ बन्द हडताल गर्ने अवस्थामा पुगेको रहेछ मैले थाहा पाएपछि मैले के भने यदि तपाईँहरूले चाहिँ त्यो फोहोर मैला नउठाउने तबसम्म नउठाउने त्यो बेलामा केपी शर्मा ओली हाम्रो आदरणीय चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो जबसम्म प्रधानमन्त्री मसँग वार्ता गर्न हुँदैन तबसम्म तपाईँहरूले फोहोर नउठाउनु यसले गर्दाखेरि के हुन्छ भने कमसेकम म विश्वमा पपुलर हुन्छु किन भन्दाखेरि त्यही फोहोरको डुङ्गरमा राखेर म चाहिँ पत्रकार सम्पूर्ण पत्रकार बोलाएर म इन्टरभ्यू दिन्छु किन चाहिँ फोटो उठेन भन्दाखेरि यो कारणले भनेर चाहिँ भन्छु भने चाहिँ उहाँहरू चाहिँ ब्याक हुनुभयो त्यो पछि अहिले हामीले चाहिँ अर्को चाहिँ ठेकेदार चेन्ज गरौँ चेन्ज गरेपछि अहिले अस्ति 18-20 दिन चाहिँ हाम्रो चाहिँ अब सिस्टोलमा चाहिँ फोहोर नजाँदाखेरि अहिले पनि 3 दिन भयो तर त्यो बेलामा पनि हाम्रो चाहिँ वार्ड 9-2 चाहिँ फोहोर देख्ने अवस्था भएन उहाँले सभाहरू फेरि कुन ठाउँमा लगाएर भनेर भन्दाखेरि यस्तो चाहिँ हुँदो रहेछ 2 नम्बरमा किन फोहोर उठाएको सङ्गठनको कुरा हाम्रोमा चाहिँ फोहोर भएको छ तपाईँले किन उठाएको भनेर चाहिँ धम्क्याउँदो रहेछ त्यो पछि मैले फेरि फोन गरेर उहाँलाई चाहिँ कराउनु पर्ने अवस्था आयो हाम्रो मित्रहरू भनेपछि त्यो अवस्थामा एउटा गिरोहले चलाएको फोहोर उठाउने व्यवस्थापन
त्यसलाई कसरी अब किल गर्ने भन्ने अर्को चाहिँ सरसफाइ गर्नलाई भनेको चाहिँ हामी कडाका रूपमा एउटा अहिले चाहिँ हाम्रो चाहिँ मेयर साहब पपुलर हुनुहुन्छ उहाँले आह्वान गर्नुपर्ने जहाँसम्म लाग्छ मान्नुहुन्छ होला अहिले किन भन्दाखेरि मान्छेहरू जागरण बढेको छ नयाँ क्रेज आएको छ एक्चुली नर्मली मतलब चाहिँ हामी अनुरोध गरौँ पहिला नरम भएर अनुरोध गरौँ त्यो पछि अलिकति धम्क्याएर गरौँ भएन भने कारवाही गर्नुपर्छ कडा कारवाही न सिङ्गापुर बनाउने हो भने सिङ्गापुरको चाहिँ नीति नल्याउने हो भनेदेखि नेपाली नीति भएसम्म यो नेपालमा यो काठमाडौँ हामीले चाहिँ सरसफाइ गर्न सक्दैनौँ जबसम्म चाहिँ फुटपाथको पसल हटाउँदैन तबसम्म चाहिँ सफाइ देखिँदैन आधा सफाइ चाहिँ फुटपाथको पसल हटाउँ आधा सफाइ त्यहाँबाट हुन्छ अरू सफा गर्ने चाहिँ हिसाबबाट जानुपर्छ अर्को चाहिँ हाम्रो छ नम्बरको वडा आशिषज्यूले अहिले राम्रो कुरा गर्नुभयो जस्तो दुई नम्बर वडामा हाम्रोमा सार्वजनिक जग्गा छैन भनेदेखि एउटा चाहिँ दुई तिन चार पाँच एउटा सेक्टर बनाएर अरू जस्तो छ नम्बरले चाहिँ भन्नुभयो आठको होला सातको होला त्यो हिसाबबाट एउटा सेक्टर बनाएर खरिद ऐनलाई चाहिँ तुरन्त परिमार्जन गरौँ छ महिनाभित्र मेसिन ल्याउने गरिकन जडान गरिकन गर्ने गरिकन यहाँ एउटा सम्पूर्ण सबभन्दा गाह्रो भनेको चाहिँ खरिद ऐनले गर्दाखेरि एउटा मेसिन मगाउनु पऱ्यो भने एक वर्ष लाग्छ दुई वर्ष लाग्छ आउने बेलासम्म चाहिँ हाम्रो चाहिँ कार्यकाल सकिन्छ हिजो पाँच वर्ष त्यही भयो हुन त हिजो त्यो कोभिडले गर्दाखेरि दुई वर्ष चाहिँ हामीले चाहिँ काम गर्नु अलिकति गाह्रो भयो त्यही भएर चाहिँ मेयर साहबलाई चाहिँ एउटा चाहिँ एकदम चाहिँ मेरो सुझाव खरिद ऐन चाहिँ तुरन्त परिमार्जन गरौँ त्यो जुन मेसिन चाहिँ कसरी चाहिँ ल्याउने चाहिँ व्यवस्था गरौँ कसरी चाहिँ अब फर्मुला चाहिँ व्यवस्था गरिदिउँ भनिकन एउटा चाहिँ फेरि कार्यदल राखेर चाहिँ गर्ने गरिदिनु भन्दा मैले फर्मुलाको व्यवस्थामा मात्र पनि अरू चाहिँ काम कारवाहीको विषयमा पछि कुरा राख्दै गर्छु धन्यवाद नमस्कार नमस्ते हेलो मेयर साहब स्वागत उपमेयर साहब कार्यकारी यो गर्नु पऱ्यो र कार्यपालिकाका मेरा सहकर्मी मित्रहरू विभागीय प्रमुख मित्रहरू र कर्मचारी र पत्रकार मित्रहरू हामीले आज प्रचारात्मक कार्यक्रम भनेर जुन किसिमको मेयर साहबले सातवटा एजेन्डा प्रस्तुत गर्नुभएको छ त्यो मात्रै आज हामीले फोहोर मैलाको बारेमा केही कुराहरू गर्नै पर्ने कुरालाई पहिलो उठाएकोमा हामी कार्यपालिका मेयर साहब र कार्यकारीज्यूलाई नमस्कार पनि टक्राउन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु फोहोर कसले उठाएको छ काठमाडौँमा पहिला काठमाडौँ महानगरपालिकाले भन्नु पऱ्यो फोहोर हामी महानगरपालिकाले उठाएका छौँ कि कुनै माफियाले उठाएका छन् त्यसको एउटा पहिचान गर्नु पऱ्यो डोल कर नीति किन लगाउने घर जग्गा कर पनि लिने घरबाट कर पनि लिने व्यवसाय कर पनि लिने एउटा माफिया लाएर फेरि फोहोर फालेको कर पनि लिन पाइन्छ त्यसो र करको पैसा अन्त्य गर्ने काठमाडौँ महानगरपालिका कर फोहोर उठाउने जिम्मा लिने र अरू पालले उठाउँछ भने जनतालाई त्यसको मार नपार्ने मैले बुझेको चाहिँ अनि फोहोरलाई सेपरेसनमा नगइकन हुँदैन हामी ठुला कुरा गर्छौँ करोडौँ कुराहरू छौँ अरबौँ कुराहरू छौँ जो मानिसले घर जग्गा कर तिर्छ जसले व्यवसाय दर्ता गर्छ त्यसलाई तिनवटा बकेट भएको दिएर पठाउँ न फोहोर सेपरेसनको लागि रातो पहेँलो र हरियो गरौँ त्यहाँ जो कुहिँदैन सिसाका टुक्राहरू भएका फलामा टुक्रा एउटामा राखौँ अर्कोमा प्लास्टिक जन्ने राखौँ र अर्कोमा जो तरकारीहरूको हुन्छ त्यसलाई राखौँ त्यो राख्न सकियो भने सेपरेसन गर्न सकियोपछि त सबै कुराहरू टुङ्गिन्छ हाम्रो फोहोरलाई लिएर आएर कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू टुङ्गिन्छ हामी धेरै ठुलो कुरा चाहिँ गर्छौँ तर साना तिना कुराहरू जस्तो बाटोमा पसिराखेको कुरो ऐरानजीले भन्नु त्यो हटाउने कुरो हामी लाग्दैनौँ हामीभित्र नै समस्या छ काठमाडौँ महानगरपालिकाभित्र र हामीभित्र नै समाधान पनि छ अब मेयर साहब उमेयर साहब भर्खर एनर्जेटिक आउनुभएको छ हामी वडा अध्यक्षहरू पनि आएका छौँ अब समस्या पनि हामीभित्रै छ समाधान पनि हामीभित्रै छ समस्या पनि काठमाडौँ महानगरपालिकाभित्र छ र समाधान पनि काठमाडौँ महानगरपालिकाभित्र छ किन यति लामो कुराहरू छौँ सिसी डोल होइन कि बन्चरे डाँडा हो पिएल सिंहको पालामा बन्चरे डाँडामा हेलिकप्टर घर बनाएको थियौँ त्यो बन्चरे डाँडामा गोलढुङ्गाको बतासे डाँडाबाट केबुलकार हालियो भने फोहोर हामी कहीँ पनि कुनै एउटा डम्पिङ सेन्टरमा राखेकन फोहोर सिधै त्यहाँ पुऱ्याउन सक्छौँ र बाटोको डिस्टर्बेन्स हुँदै हुँदैन पहिला पनि फोहोर रोकिँदाखेरि कति दिन मेयर साहबहरू लाग्दाखेरि दुई घन्टामा गएर मैले मिलाइदिएर आएको होइन त्यही भएर त्यहाँका जनताहरूलाई परेका अप्ठ्यारा पनि छन् तर हामीले फोहोरलाई मोहोरको नारासहित काठमाडौँभित्र व्यवस्थापन गर्न सक्यौँ भने त्योभन्दा ठुलो उपलब्धि सबभन्दा ठुलो उपलब्धि काठमाडौँवासीलाई हुन्छ जस्तो मलाई लाग्छ र फोहोर कसले चलाएको छ त्यो चाहिँ मेयर साहब उमेयर साहब आउनुभएको छ त्यो पत्ता लगाइदिनुलाई पनि म तपाईँलाई अनुरोध गर्छु जनतालाई मार हेमार गर्नु पाइँदैन
घर जग्गा कर पनि तिरेका छौँ, घर भाडा कर पनि तिरेका छौँ, सम्पत्ति कर तिरेर फोहोरको कर पनि तिरेका छौँ। त्यही भएर फोहोरलाई सेपरेसन गरेर टुङ्ग्याइदिउँ। यो लामो हामीले फोहोरको बारेमा कुरै गर्नु पर्दैन, त्यो टुङ्ग्यो भने तपाईँको फोहोरको मात्रा पनि घट्छ र त्यो घटेको मात्रा लाँदाखेरि सहिलो पनि हुन्छ जस्तो मलाई लाग्छ। र अन्य कुरामा आज पहिलो दिन भएको हुनाले लामो बहस गर्नुभन्दा पनि हामीहरूले एजेन्डाभित्रै बसेर परिचय भइहाल्यो, फोहोरलाई कसरी व्यवस्थापन गर्ने कुरालाई नि अलिकति लिइदिनु भएको हुनाले, र खानेपानीका कुराहरू छन्, यहाँ एकीकृत विकासका कुराहरू छन्, खानेपानी, दूरसञ्चार, बत्ती र सडक महानगरपालिका चाहिँ एकीकृत विकासको आयोजनामा नआइकन फेरि उहाँहरूले खनिदिनुहुन्छ, त्यसलाई पनि मेयर साहबले अलिकति सोधिदिनुलाई पनि अनुरोध गर्दै, धेरै बोल्ने भन्दा पनि फोहोरको लागि चाहिँ तिनवटा भाँडा छुट्याएर त्यहाँ चाहिँ सेपरेसन गरेर उठाउने व्यवस्था गरौँ, र महानगरपालिकाले उठाउने व्यवस्था गरौँ, घर पेटी र भाँडा बस्नेले चाहिँ फोहोरको पैसा तिर्न नपर्ने बनाऊ, यो नै मेरो अनुरोध छ। र आज पहिलो बैठकमा यति गरिदिनु भने काठमाडौँवासीहरूलाई अलिकति राहत हुन्थ्यो कि भन्ने मैले अनुभूति पनि गर्छु। हस्, धन्यवाद। सर्वप्रथम आजका यस सभामा यस बैठकको सभापतित्व गरिनुभएका हाम्रो मेयरज्यू मार्फत मेरो आफ्नो यहाँ वितरित एजेन्डाहरू मार्फत म केही भएर बोल्न गइरहेको छु। सर्वप्रथम प्रस्ताव नम्बर 3 फोहोर मैला व्यवस्थापन गर्ने सम्बन्धमा वडा अध्यक्षज्यूहरूको संयुक्ततामा कार्यदल गठन गर्ने सम्बन्धमा भनिएको छ। यो अझ मैले बुझेँ, वडा अध्यक्षज्यूहरूको संयुक्ततामा कार्यदल गठन गर्ने आज हो कि कसरी गर्ने हो यो कुरा प्रष्ट हुनु पर्यो। र फोहोर मैला व्यवस्थापन सम्बन्धी कुरा आउँदाखेरि मैले अहिले मतदातासँग चाहिँ मत माग्न जाँदाखेरि प्रत्येक मतदाताहरूको भनाइ छ दोहोरो शुल्क कर चाहिँ पनि तिरिरहेका छौँ, फोहोर शुल्क पनि फेरि प्राइभेटले पनि घर घर पैसा उठाइरहेको छ, त्यस पनि हेरी हेरी 100-200 नलाई छ, 500-8000 पनि छ, त्यो विषयमा नीतिगत रूपमा चाहिँ हामी निर्णय गर्नुपर्दो जस्तो लाग्छ। अर्को कुरा, हामी विदेशको कुरा गर्छौँ, सबै कुरा गर्छौँ, ट्रास रिसाइक्लिङ बक्सहरू घर घरमा बाँड्नुपर्छ, त्यो बक्सबाट मात्र अनि त्यो सेपरेसन हुनसक्छ, प्लास्टिक बाँडेर अरू कुनै छुट्टाउ भनेर छुट्ने अवस्था छैन। यो चाहिँ विदेशमा जस्तै ट्रासको बक्स रिसाइक्लिङ बक्स छुट्याएरै हामीले भित्र गर्नुपर्छ, त्यसको लागि पैसा लिनु पऱ्यो। त्यसको अलावा भित्री सडकहरूमा ठुल्ठुलो फोहोर सङ्कलन बसहरू गरेको ट्रकहरू गरेको पाउँछु, त्यसमा चाहिँ अब वातावरण अनुकूल पनि हुन्छ, अहिलेको इन्धनको कारण पनि सस्तो पर्छ, इलेक्ट्रिक भेहिकलहरू सानो हामीले चाहिँ त्यो फोहोर सङ्कलनलाई पठाउनुपर्छ, ठुल्ठुलो बस त्यो गाडीले नै सडक बिगारेको छ, भत्किएको छ, त्यस कारण यसमा चाहिँ सानो सडकहरूमा चाहिँ रिसाइ यो इलेक्ट्रिक भेहिकलहरू हामीले प्रयोग गर्नुपर्छ जस्तो लाग्छ, र दैनिक फोहोर उठाउनुपर्छ। र एउटा कुरा म के भन्छु, यहाँ प्राइभेटले फोहोर उठाउने हो कि नगरपालिका उठाउने भन्ने कुरामा, म चाबेलमा बस्थेँ, चाबेल बजारमा, त्यहाँ नगरपालिका दैनिक फोहोर उठाउँछ, ट्र्याक्टर ट्रकहरू आउँछ, कुचिकाले कुचमा लाउँछ, त्यहाँ बस्दा पनि मैले कर त्यति नै दिन्छु, तर त्यहाँ सधैँ फोहोरै फोहोर हुन्छ, बिहान फोहोर दिउँछु भने फोहोरै देखिन्छ। अहिले म गोपकृष्णको जुन टाउन प्लानिङ एरियामा बस्छु, त्यहाँ पहिला 175 अब 350-400 तिर्छु, तर त्यहाँ फोहोर फाल्दैन, हामी बाहिर हप्ताको 3 मात्र लगाउँछ, तर सधैँ सफा छ, यो नगरपालिका कुचो लगाउँछ, केही पनि लगाउँदैन, केही पनि गर्दैन, तर म त्यहाँको पनि घरमा त्यति नै ट्याक्स तिर्छु, कर तिर्छु। त्यस कारण म यहाँसँग के प्रस्ताव गर्न चाहन्छु भने, यदि कर उठाउनु भयो भने हामीले कर तिर्ने जसले हामीले कर तिरेको छ त्यस बापत त्यो फोहोर सङ्कलन पैसा चाहिँ छुट दिनुपर्छ, प्राइभेटले हामीले तिर्दिनुपर्छ, नगरपालिकाले कि नगरपालिकाले त्यहाँ सेवा पुऱ्याउनु पऱ्यो, नभए चाहिँ अरू प्राइभेटले उठाएको पैसालाई हामीले तिरेर उसलाई पैसा लिनुबाट वञ्चित हुनुपर्छ, ताकि त्यस बापत कर तिरे बापत उसले चाहिँ राहत पाएको अनुभव गर्छ, कहीँ त्यही पैसा तिर्ने नगरपालिका सेवा दिने फोहोरको फोहोरै हुने, प्राइभेटले राम्रो काम गरिरहेको छ पैसा तिरेर चाहिँ मान्छेले चित्त दुखाएको छैन, तर हामीलाई नगरपालिकाले गाली गरिएको छ, किनभने हामीले दोहोरो कर उत्रिने कर तिरेर सेवा चाहिँ भेदभाव भयो भन्ने कुरा छ। अर्को एजेन्डा प्रस्ताव नम्बर 4 महानगरमा शौचालय प्रयोगको लागि महानगर रहेका स्टेसनर होटलहरूमा प्रयोग गर्ने सम्बन्धमा यो राम्रो कन्सेप्ट आएको छ, प्राइभेट पार्टनरसिपको कुरा आयो, यो रेस्टुरेन्टहरूले त्यो गर्दाखेरि धेरै राम्रो छ, यसमा राम्रो गर्नेलाई एवार्ड दिनु पऱ्यो, नगर्नेलाई चाहिँ हामीले चाहिँ अलिकति प्रेसर गर्नु पऱ्यो। अझ म के भन्न चाहन्छु, पेट्रोल पम्प खोल्ने नियमावलीमा स्वीकृति कसले दिन्छ मलाई, महानगरपालिकाले दिन्छ कि कसले दिन्छ मलाई थाहा भएन, तर त्यसमा के उल्लेख छ भने प्रत्येक पेट्रोल पम्पमा टोयलेटको व्यवस्था हुनुपर्छ। विदेशमा आउँछु पेट्रोल पम्पमै टोयलेट गर्नलाई रोक्ने ठाउँ हो भने हामी कहाँ पनि त्यो व्यवस्था नियममा भए तापनि कुनै पेट्रोल पम्पले पनि त्यो टोयलेटको व्यवस्था गरेको मैले देखेको छैन। त्यस कारण प्रत्येक चाहे त्यो हाम्रो के भन्छ प्रहरी प्रधान कार्यालयमा भएको पेट्रोल पम्प होस्, चाहे चाहिँ आर्मीको होस्, चाहे चाहिँ प्राइभेट होस्, प्रत्येकमा चाहिँ
राम्रो व्यवस्थित महानगरीय संरचनामा देखिने किसिमको पेट्रोल पम्प लागू गर्न चाहिँ हामीले तुरुन्तै आदेश दिनुपर्छ जस्तो लाग्छ, किनभने त्यो हाम्रो एग्रिमेन्टमै छ, हुनुपर्छ, कुनै निकाल दिएको छ। प्रश्न नम्बर पाँचमा महानगरपालिकाको गुनासो सम्बोधन गर्ने कल सेन्टर, यो एकदमै आवश्यक छ तर प्रभावकारी हुनुपर्छ। व्यवस्था गरे मात्र हुँदैन, यसलाई प्रभावकारी रूपमा प्रयोग गर्ने, यसको चाहिँ युज गर्ने र प्रत्येकवटा अध्यक्षहरूले यसमा चाहिँ मलाई लाग्छ समन्वय गरेर हामीले चाहिँ गुनासोलाई कसरी सम्बोधन गर्ने कुरामा चनाको हुनुपर्छ। नम्बर प्रस्ताव नम्बर छमा बिग्रेका भत्किएका सडक र ढल मर्मत तत्काल मर्मतका लागि आवश्यक निर्देशिका र इन्स्पेक्टर एम्बुलेन्स प्रयोग ल्याउने सम्बन्धमा, यो पनि धेरै राम्रो कन्सेप्ट हो तर कन्सेप्ट मात्र ल्याएर हुँदैन, कार्यान्वयन हुनु पऱ्यो। यसकारण म के भन्न चाहन्छु भने हुन त मेलाम्चीको पानी आइरहेछ, म कृष्ण प्रसाद भट्टराईज्यूलाई आजको यस सभाबाट धन्यवाद दिने प्रस्ताव पनि म राख्न चाहन्छु, किनभने उहाँले एउटा भिजन देखाउनु भएको थियो, मेलाम्ची ल्याएर म काठमाडौँको सडक थुन्छु भन्नुभएको थियो। आज हामीले त्यो पानी आउँदाखेरि छताछुलो थोइरहेकै पाउँछौँ, तर सही व्यवस्थापन नभएको कारणले, पाइपको व्यवस्थापन नभएको कारणले त्यो चाहिँ पानी हामीले घर घरमा पुर्याउन सकेका छैनौँ, सडकै धोइरहेको छ। तर के भन्न चाहन्छु भने अहिले मैले लाग्छ पानी मेलाम्ची आउन साथ घर घरमा पानी पुगेको थियो, मोटर चलाएर तान्नु पर्थ्यो, अब त्यो अवस्था छैन, तर पाइपै सबै घर घरमा पुगेको छैन, त्यो पुर्याउने व्यवस्थामा हामी लाग्नुपर्छ। र यसमा म के भन्न चाहन्छु भने म अहिले टाउन प्लानिङ त्यो जुन गोपीकृष्ण नगरकोमा बस्छु, त्यहाँ चाहिँ केही केलले 50% पैसा लिँदैन थियो आजभन्दा 10 वर्ष अगाडि, केही केल हुँदा अगाडि, किनभने त्यो चाहिँ सम्पूर्ण ढलहरू हाम्रो चाहिँ स्थानीय त्यो चाहिँ नगर विकासले बनाएको हुँदाखेरि 50% थप शुल्क लिन पाउँदैन थियो, केको लागि 50% थप शुल्क लियो। तर मलाई लाग्छ तपाईँहरू सबै वडा अध्यक्ष पुरानो हुनुहुन्छ, मेरो वडामा चाहिँ मैले कहिले पनि केल या चाहिँ ढल निकासले आएर जेट मिसिन लगाएर त्यो खाने के भन्छ पाइप जमको चाहिँ मनमर समाज गरेको कहिले पनि देखाएको छैन, कहीँ पनि देखाएको छैन। त्यो चाहिँ नगरपालिकाको कहिले काहीँ जेट जान्छ, त्यो पनि एकदमै सोर्स फोर्स ल्याएर त्यहाँ पनि धेरै खर्च गरेर गर्नुपर्ने अवस्था छ। त्यसकारण नियमित रूपमा ढलको सफाइ गर्ने काम कि नगरपालिकाको हो कि केहीको हो कि नेपाल सरकारको हो कि कसको हो कुन सरकारको हो त्यो थाहा पाउनु पऱ्यो। 50% शुल्क चाहिँ निःशुल्क गर्नुपर्छ, त्यो थप्न पाइँदैन, 500 ठाउँमा 250 थपिदिएर मिलाइरहेको छ, तर मनमत सुधार कहिले भएको मैले चाहिँ थाहा छैन। त्यसकारण ढल भन्ने कुरा बनिरहेको छ, बिग्रिएको छ भन्ने कुरा छ। आज पनि मेरो हाम्रो टोलमा मतदाता कहाँ मत जाँदाखेरि ठाउँ ठाउँमा जलमग्न भएर बसिरहेको छ। तर यसमा के भने नक्सा पास गर्दाखेरि प्रत्येक घरले सेफ्टी ट्याङ्की राख्नुपर्ने व्यवस्था रहेछ, तर हामी सेफ्टी ट्याङ्की सिधै ढल चाहिँ हामीले ढलमा चाहिँ के भन्छ मलमूत्रलाई पठाइरहेका छौँ, टोयलेट पठाइरहेका छौँ। त्यस कारण नीतिगत रूपमा के हो त नक्सा पास गर्दाखेरि सेफ्टी ट्याङ्की नराखेको घरलाई चाहिँ हामी ढल राख्न दिने कि नदिने, र हामीले त्यो गएर चाहिँ धोबी खोला बागमतीमा पुर्याइरहेका छौँ, त्यो कहिले समाधान हुने कुरा होइन। त्यस कारण मलाई लाग्छ प्रत्येक सेफ्टी ट्याङ्की मात्र जानु राखेर बढी भएको पानी जानु पऱ्यो, र मलाई लाग्छ वाटर हार्भेस्टिङको कुरा पनि त्यसले चाहिँ एउटा चाहिँ सफल प्रयोग हुनसक्छ, रिचार्ज हुन्छ, त्यस कारण त्यो व्यवस्थामा जानुपर्छ। र अर्को कुरा यो 10 चक्के गाडी ठुल्ठुलो गाडीहरू रिङ रोडभित्र या नगरपालिकाभित्र आउँछ, ठुल्ठुलो साधनहरू, त्यसले चाहिँ धेरै सडकहरू र हाम्रो चाहिँ यो चाहिँ के भन्छ ढलको चाहिँ राम्रो समाधान नभएको त्यसले भाँचिने क्रम छ। अहिले प्रत्येक टोलमा प्रत्येक सडकहरू भाँचिरहेको र पानी फ्लड भएको आउने अवस्था चाहिँ यो ठुल्ठुलो गाडीहरू भित्र पसेको कारणले हो। त्यसलाई पनि मलाई लाग्छ सानो सानो गाडीबाट ल्याउने व्यवस्था भयो भने ट्राफिक जामदेखि सबै कुराहरू कम हुन्छ र सडक भत्किने ढल भत्किने काम पनि त्यसले चाहिँ रोक्न सक्छ जस्तो लाग्छ। त्यस कारण यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स चाहिँ एकदमै राम्रो प्रयोग हुनसक्छ, नयाँ प्रणाली हुनसक्छ, तर यो कार्बनको कुरामा चाहिँ म प्रश्न राख्न चाहन्छु, यो हुनुपर्छ। र म विविधमा चाहिँ मेयर साहब र उपमेयर साहबलाई हाम्रो वडामा अहिले सातल्ली क्षेत्रमा 6 नम्बर र हाम्रो बिचमा चाहिँ रहेको जुन मूल सडक छ त्यो एकदमै हुन त काठमाडौँको शिवपुरीदेखि यता गोकर्णदेखि कागमती नागमती बाघ सबै कुराहरू बगेर आएर चाहिँ रुद्रमती हुने हो, त्यो क्षेत्र पुरै चाहिँ कृषि क्षेत्र थियो। अब त्यो चाबिल चोकदेखि भन्छु माथि महाङकालदेखि सबै पानी आउँछ, त्यो राम्रो टाउन प्लानिङ भए पनि सबै घर घरमा पानी पस्न बस्दा सधैँ छ। त्यस कारण ढलको अस्तव्यस्त कारणले गोपीकृष्ण अगाडिको चाहिँ ठाउँमा सधैँ चाहिँ ढल फुटेर चाहिँ अवस्थाव्यस्त भएर त्यो ओम हस्पिटल यता सबै कुरा बाटो बन्द हुने, तपाईँले लाइभहरू हेर्नुभयो होला, सात तलेमा चाहिँ अहिले डोजर ल्याएर त्यहाँ चाहिँ 6 नम्बरले चाहिँ ल्याएको परियोजनाको ढल राख्ने कुरा पनि विवाद, बुढाली नगरपालिकाले खनन नदिने कहिले उसको चाहिँ पानी हाल्नुहुने यस्तो किसिमको विवाद भइरहेको छ। त्यस कारण योभन्दा अगाडिका मेयरज्यूलाई पनि म त्यो समितिको अध्यक्ष भएको तापनि हाम्रो मेयरज्यूलाई लगेर चाहिँ स्थलगत भ्रमण गराएको थिएँ 6 महिना अगाडि, तर अहिलेसम्म समाधान भएको छैन, पानी पर्नेपछि मात्र त्यहाँ समाधान खोज्छ। त्यस कारण त्यहाँ भएको चाहिँ
कार्मेन्ट गर्नको लागि चाहिँ मेयर ज्यू र उपमेयरज्यूलाई हाम्रो वडामा तुरन्तै आजै भोलि नै त्यहाँ गएर चाहिँ प्रत्यक्ष अवलोकन गरेर समाधान गर्नुपऱ्यो. त्यहाँ छवटा डोजर परिरहेछ, परियोजना बाई पनि छ, तर त्यो पानी पठाउनुको लागि चाहिँ भुटानको नगरपालिकासँग हाम्रो विवाद भइरहेछ. त्यस कारण त्यो सही समाधानलाई हामी अहिले यो अस्ति पदबारी हुनु अगाडि पनि वडा नम्बर छ नगरपालिका 10 नम्बर भुटानको नगर 10 नम्बर वडा म स्वयं बसेर बैठक गरिरहेका छौँ. जनताहरूको पनि त्यहाँ चाहिँ उप समितिहरू पनि बसेर गरिरहेका छौँ. त्यो तत्काल समाधान हुनसक्छ. एकचोटि हामी गएर बसौँ त्यहाँ चाहिँ भोलि नै 10 डोजर चल्यो भने पाइप राख्यो भने त्यो पानी जलमग्न बस्छ. प्रत्येक घरका जनताहरूले त्यो चाहिँ राहतको महसुस नै भएकोले यो कामको लागि म मेयरज्यूलाई पहल गरिदिनु अनुरोध चाहन्छु. धन्यवाद. नमस्कार. प्रथम नगर कार्यपालिकाको बैठकको अध्यक्षता गरिनुभएका अध्यक्ष र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा मेरो न्यानो अभिवादन. म धेरै कुरा राख्नुभन्दा पनि छोटोमा के कुरा राख्न चाहन्छु भने यहाँ जुन 6 नम्बरसम्म एजेन्डा प्रस्तुत गरिएको छ साह्रै राम्रो छ. हामीले चाहेको जस्तै एजेन्डाहरू छन्. त्यसलाई यति मात्र भने मैले कार्यान्वयन प्रभावकारी होस्, एजेन्डा आउनु मात्र ठुलो कुरा होइन, त्यसको कार्यान्वयन हुनु ठुलो कुरा जस्तो लाग्छ. म थोरै कुरा विविधमा राख्न चाहन्छु. हामीले के कुरा बिर्सिनु हुँदैन भने मर्निङ सोज द डे भन्छ नि. हामी काम त सुरुवात गर्दैछौँ, नयाँ जोस जाँगर छ, हामी अलि अनुभवी पनि छौँ, नयाँ साथीहरू पनि आउनु भएको छ. तर हिजो विगतमा गरेका राम्रा कामहरूलाई चाहिँ छुट्याउनु हुँदैन जस्तो लाग्छ. जस्तो कि भर्खरै निवर्तमान हुनुभएको आदरणीय मेयर विद्या सुन्दर साक्यजीले आफ्नो नीति तथा कार्यक्रम र अन्य बजेटमा समावेश गर्नुभएको कार्यक्रमहरू साह्रै लोकप्रिय र राम्रा काम जुन महानगरवासीलाई छुने कार्यक्रमहरू थिए ती कार्यक्रमहरूलाई एकचोटि म यहाँ यो बैठकमा आदरणीय मेयरज्यूलाई एकचोटि पल्टाएर हेर्न र त्यसलाई राम्रा कामहरूलाई चाहिँ नि निरन्तरता दिन म अनुरोध गर्छु. अर्को कुरा भनेको महानगरपालिकामा सबैभन्दा महत्त्वपूर्ण कुरा के जस्तो लाग्छ भने कर्मचारी र जनप्रतिनिधिको समन्वय नहुने र त्यही कारणले गर्दाखेरि वडावासीले चाहिँ नि जुन सेवा सुविधा लगायतका अन्य विषयहरूमा तपाईँको सफलता नपाउने. यो कार्यकालमा चाहिँ नि यो हाम्रो टिमले किनभने कर्मचारीको सहयोग बिना हामी कार्य सम्पन्न गर्न सक्दैनौँ त्यो काममा हामीलाई सफलता मिलोस्. बिचमा हामीले धेरै के देखाएको थियौँ भने फाइल हराउने, डिपिआर गर्न ढिलो हुने, त्यस गर्दा विकास निर्माण कामहरू ढिलो हुने थियो. त्यो काममा यहाँको विशेष फोकस जाओस् जस्तो लाग्छ. र अर्को मैले अघि हाम्रो निवर्तमान मेयरको नाम त भने जस्तो एक दुईवटा राम्रो कामहरू आजैदेखि सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई. एउटा हामीले मेयर उज्यालो कार्यक्रम अन्तर्गत काठमाडौँलाई उज्यालो बनाउने जुन सुरुवात गरेका छौँ त्यो मलाई लाग्छ यो हाम्रो कार्यकालमा पनि त्यसले निरन्तरता पाउनुपर्छ जस्तो लाग्छ. र अर्को हामी अलिकति उचाइ यसो डाँडाकाँडा गएर हेऱ्यो भने काठमाडौँ साह्रै खण्डहर देखिन्छ, कुनै हरियाली देखिँदैन. यहाँले चाहिँ त्यो हरियाली बनाउने अभियानमा एउटा गुरु योजना ल्याएर हामीसँग सहकार्य गरेर कसरी वडावडालाई हरियाली बनाउन सकिन्छ, कसरी पार्कहरू बनाउन सकिन्छ, कसरी हाम्रा धार्मिक सांस्कृतिक पहिचानहरू छन् तिनीहरूलाई संरक्षण सम्वर्धन गर्न सकिन्छ त्यो कुरामा फोकस गऱ्यौँ भने यो हाम्रो काल स्वर्ण युग जस्तो हुन्छ जस्तो लाग्छ. यति भन्दै यहाँ अलिकति मलाई चाहिँ नि म आफू अलिकति अनुभवी भएको म वडा सदस्यमा 2 पटक नै भएको अब एजेन्डामै बोल्दाखेरि राम्रो हुन्छ. धेरै आफ्नो वडाहरूका गुनासो त वडैबाट सम्पन्न गरि सकिन्छ. अब हामी चाँडै नै नीति तथा कार्यक्रम पनि ल्याउँदैछौँ, बजेट पनि ल्याउँदैछौँ, त्यसमा समावेश गरेर गऱ्यो भने अझ राम्रो हुन्छ भन्दै मेरो यहीँ भनाइ राख्छु. धन्यवाद. मेयर साहब लगायत सम्पूर्णमा म एकमुष्ट नमस्कार टक्राउन चाहन्छु. र मेरो पनि यो 4 महिला सम्बन्धमा के भन्न चाहन्छु र भन्दाखेरि 4 व्यवस्थापन हो कि कर्मचारी व्यवस्थापन हो. हामी सडकमा 4 चाहिँ देख्छौँ तर हामीले नै बनाएको यो वातावरण विभागमा रहेका कर्मचारीहरूको व्यवस्थापन हामीले गर्न सोचेका छौँ कि छैनौँ. अहिलेसम्म हामीसँग डाटा छ कि यो वातावरण विभागमा कति कर्मचारीले अहिले 4 काम गरिरहेको अवस्था छ. हामी अहिलेसँग तथ्याङ्क छ. हामी उठाइएका 4 साँच्चीकै हाम्रै महानगरपालिकाबाट उठाएका 4 मात्र सिस्टोल जान्छ कि या प्राइभेटबाट उठाइएका 4 त्यहाँ जान्छ. अहिले वडा कार्यालयमा 2 तहको 4 उठाइने काम हुन्छ, एकातिर प्राइभेट एकातिर नगर. र महानगरबाट उठाइने 4 पनि साँच्चीकै सही ढङ्गबाट उठाइरहेको अवस्था छ. त्यस कारणले गर्दाखेरि म धेरै बहस गर्न चाहन्न,
कि फोहोर को लागी एक दिने वर्कशप राखौं। यो बैठक बाट हामीले कदापि यसको चाहिँ सोलुसन निकाल्न सक्दैनौं र अहिले जुन एजेन्डामा राखिएका कुरा छ कि वडाध्यक्षको संयोजकत्वमा फोहोर व्यवस्थापनलाई अगाडि बढाउँ भन्ने गएको कारणले गर्दाखेरि एकजना वडाध्यक्ष टोकौँ र उहाँ मार्फत हामीले अर्को एउटा वर्कसप तयार गरौँ। अर्को दोस्रो कुरा छ यो टोयलेट, हामी एउटाले गरेको कुरालाई अर्कोले काट्ने काम भएको अवस्था छ। योभन्दा पहिला हामी पटक पटक भनिसकेका छौँ कि यो काठमाडौँभित्र हामी 10 स्मार्ट टोयलेट बनाउँछौँ र त्यो टोयलेट अहिले बनिसकेको अवस्था छ। हामी त्रिपुरेश्वरमा एउटा स्मार्ट टोयलेट देखिरहेका छौँ र अहिले नै सञ्चालन भइरहेका कतिपय टोयलेटहरूमा स्मार्ट किन नबनाउने भएका ठाउँमा हामी छोडेर यी हामीले सोचे भन्दा फरक रेस्टुरेन्टको हामीले टोयलेटको परिकल्पना गर्यो भने के साँच्चीकै त्यहाँ छिर्ने व्यक्तिहरू तिनीहरूसँग म्याच खाने होला र त्यस कारणले गर्दाखेरि हिजो हामीले निर्णय गरेका कुरालाई पनि अवलम्बन गरिकन स्मार्ट टोयलेट एकदम सानो ठाउँमा बनाउन सक्ने भएको कारणले गर्दाखेरि यसलाई रिभाइज गरौँ। अर्को कुरा यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, पक्कै पनि यो नयाँ ढङ्गबाट आएको मेसिन आएको अवस्था छ, हामी साह्रै खुसी छौँ। यो सञ्चालन कसरी हुन्छ, यो कतिवटा सञ्चालन गर्दाखेरि यसले कति कभरेज गर्न सक्छ, कभरेज हामीले सोचे अनुसारको हो कि होइन, हामीले खाल्डा खुल्ली मात्र पुर्ने गरेका छौँ कि अलि लामो डिस्टेन्सको छ, क्षेत्रफल पनि टोक्ने काम गरौँ, त्यति कुरा राख्छु। हस्, धन्यवाद। बैठकका अध्यक्षता गर्नुहुने प्रमुखज्यू, त्यसै गरी उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, उपस्थित कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, यो फोहोरको विगतको फोहोरको कुरा भएको हुनाले मैले सानो कुरा राखेँ है। विगत यो 54 सालदेखि मैले अनुभव गरेको कुरा है, 54 सालमा यो फोहोरको कुरा मैले देखेको, म त्यो बेला वडा सदस्य थिएँ। फोहोर काठमाडौँको लाने हो, खसाल्ने हो, अघि मेयर साहबले भने चाहिँ हाम्रो फोहोर लगेर त्यहाँको बासिन्दालाई हामीले नराम्रो गर्ने, नराम्रो यसले बिरामी हुने यसरीले हामीले त्यहाँ लगेको पनि छैनौँ। नगरपालिकाको निर्णयअनुसार त्यहाँ व्यवस्थित रूपमा फोहोर खसाल्ने हामी लगिरहेका छौँ र फोहोर त्यहाँको फोहोरको विषयमा चाहिँ के हुँदो रहेछ भने राजनीति हुँदो रहेछ त्यहाँ है। यो हामीले बोल्नै पर्छ, भन्नै पर्छ यो, किन भन्दाखेरि जसले नेतृत्व गर्यो त्यो मान्छेले राम्रोसँग काम गर्यो भने उहाँले अलि खुट्टा तान्ने हिसाबले त्यहाँ राजनीति गर्दैछ। किन भन्दाखेरि, किन भन्नु भएर भन्न भए गइरहेको छु म भन्दाखेरि, 54 सालमा हामीले फोहोर खसाकेले एउटा के गोकर्ण डम्पिङ साइट थियो, त्यहाँ चाहिँ के गर्नु रहेछ भन्दाखेरि, त्यहाँ अब त्यहाँ को कसले कसरी उचाल्नु थाहा छैन, त्यहाँ चाहिँ सङ्घर्ष समिति बनाउनु रहेछ। सङ्घर्ष समिति बनाइसकेपछि उहाँहरूको माग चाहिँ पुरा गरिसकेपछि फेरि फोहोर खसालिदिने, त्यहाँ फेरि केही कुरा हुन्छ, 2-3 महिना चल्छ, 2 दिनमा चलिसके फेरि उहाँले चित्त बुझ्ने, फेरि अर्को सङ्घर्ष समिति बनाउनु रहेछ, फेरि त्यसले अपरोड गर्दैछ होइन। त्यसै गरी महानगरपालिकाले एउटा गर्ने माग पुरा गऱ्यो भने फेरि दिने, अब त्यो कति दिनसम्म यो गर्ने हो, हामीले 54 साल कुरा गर्दैछौँ, अहिले आएर 79 सालमा कति वर्ष भयो। र उहाँहरूको माग के हो भने हाम्रो कर्म के अरे हाम्रो त्यहाँको स्थानीयवासीहरूलाई चाहिँ जागिर लगाइदिनुपर्ने, अब के गर्नु त्यो होला। 54 सालमा चाहिँ मैले बुझेको कुरा, त्यहाँको 5-6 जना मान्छे 5 नम्बर वडामा स्टाफको हैसियतमा आयो कि, त्यहाँ आयो, आइसकेपछि हामी वडा सदस्य थियौँ, उहाँहरूले मैले भने, आइसकेपछि उहाँ दिनभरि आउने वडामा बस्ने, 5 बजेपछि जाने, तलब काम त बुझ्दो रहेछ भने महानगरपालिका पनि बुझ्ने, अनि उहाँहरूसँग समन्वय गरी मैले सम्झाएँ यसरी बस्नु हुँदैन, हेर्नुहोस् हामीले पनि राज्यको पैसा, तपाईँ हाम्रो सबैको पैसा हो, यसरी गर्नु हुँदैन, केही नभए पनि तपाईँहरूले मन्दिरतिर काम गरिदिनु भनेर मैले अनुरोध गरेँ कि। मेरो वडा पुरानो हिसाबले 32 नम्बर वडामध्ये सांस्कृतिक पर्यटकको हिसाबले पुरानो वडा हो हाडीगाउँ होइन, हाम्रो मठ मन्दिर धेरै छ, त्यहाँ काम लगाएँ मैले, 2-3 महिना काम गरेँ, के भयो त्यो बेला कुरा गयो, अहिले पनि मैले सुनिरहेको छु है। एउटा मात्र सङ्घर्ष समिति हुँदैन रहेछ कि, विभिन्न हुँदो रहेछ कि, त्यहाँ एउटाले रोक्यो, अर्कोले फेरि अर्कोले चिट बुझायो, फेरि अर्कोलाई रोक्यो, अर्कोले चिट बुझायो, कति ठाउँमा पालटाल्ने, यो महानगरमा मात्र जिम्मेवारी होइन जस्तो लाग्छ यो फोहोरको विषयमा, यो नेपाल सरकारको पनि छ, नेपाल सरकारले जग्गा खोजिदिने के व्यवस्था गरिदिने भन्ने, अनि फोहोर थुप्रियो भने महानगरपालिकाले गाली गर्ने जहिले पनि,
उहिलेदेखि सुनेर आएको त्यसकारण नीतिगत रूपमा नेपाल सरकारसँग समन्वय गरेर राज्यले के गर्ने हो राज्यसँग समन्वय गरेर चाहिँ व्यवस्थित भए पनि राम्रो हिसाबलाई जान्छ जस्तो लाग्छ मलाई त्यसै गरी यो छ नम्बरको बुढामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले पानी पर्न थालिसक्यो अहिले आज भर्खर मैले सपोर्ट गरेँ हामी सबैले सपोर्ट गर्नु गरेछु त्योभन्दा चार पाँच दिन अगाडिदेखि चाहिँ मेरो ओरामा एक घन्टा पानी पऱ्यो भने ढोबी खोला एरिया छ ढोबी खोलामा चाहिँ पानी पर्ने माथिसम्म पानी आउने त्यसमा के हुँदो रहेछ भन्दा मेरो त्यो ओडामा चाहिँ सात नम्बर वडा पर्छ छिमेकी वडा मेरो पाँच नम्बर हो त्यहाँ चाहिँ करी रोडमा ढल बनाएको छ ढल ढोबी खोला मिसाउँदैन मिसाउनु हुँदैन भने ढल बनाइरहेछ है ढल बनाएको छ अब त्यो ढलमा ढल जाने पाइपमा के अरे पानी जान्दैन त्यहाँ जाम हुँदो रहेछ अनि मान्छे घर घरमा पानी पस्छ घर डुबानु हुन्छ यो समस्या हामीलाई भइरहेछ हामीले करी रोडको कहाँ हो कारले करी रोडमा गएर हामीले कुरा गऱ्यौँ त्यसै गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण त्यसै गरी यो बागमती सम्पन्न अधिकार बागमती होइन त्यहाँ सभ्यतामा गएर कुरा गऱ्यौँ हामीले कुरा गरेर के रहेछ काम लगाएर चाहिँ ढल बनाएको छ दुइटै वडामा सातमा पनि बनाएको छ पाँचमा पनि बनाएको छ त्यो तल माथिको माथिसम्म छ करोड कहाँसम्म छ तर त्यहाँ मङ्गाल बनाएको छ नि मङ्गाल बनाएको फर्ममा निकालेको छैन अनि त्यहाँ पानी जाँदो रहेछ त्यो फर्ममा रोक्दो रहेछ होइन फर्ममा रोक्दो रहेछ ढल कहाँ हुन्छ जाम हुँदो रहेछ जहाँबाट आयो मान्छे घरमा छिर्ने अब त्यो काम चाहिँ हामीले आफ्नो वडाको तर्फबाट हामीले गर्दाखेरि उहाँलाई अहिले होइन दसौँ वर्ष अगाडिदेखि हामीले भनिरहेको छु यो काम हामीले गरिदिनु पऱ्यो अनुरोध गर्छु आउँछ नगर्ने पनि आउँछ वर्षमा एकचोटि आउँछ त्यो के अरे खरर गरेर खोलामा पानी निकालिदिन्छ खोलामा पानी के अरे बालुवा निका माटोहरू निकालिदिन्छ त्यो बेलासम्म ठिक हुन्छ फेरि अर्को वर्ष बारी आउँदा माटो टन्न हुन्छ अब यो जुन यो करिडोरमा बनाएको ढल चाहिँ काठमाडौँ महानगरपालिका समन्वय गरेर कसरी हुन्छ त्यो मङ्गालहरू सफा गऱ्यो भने जान्छ सबै मङ्गालहरूमा फर्ममा ठोकेको फर्ममा अहिलेसम्म झिकेको छैन सडक तयार भइसक्यो धेरै वर्ष भइसक्यो त्यसकारण यस्ता कुराहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाले नै आफैले उहाँहरूसँग समन्वय गरेर चाहिँ यसको व्यवस्था भयो भने त्यहाँ डुबानमा पर्दैन अहिले हाम्रो त्यो ढोबी खोलादेखि कालपुलसम्म दुई घन्टा पानी आयो भने हामीलाई फोन गर्छ दौडिनु हामी गएर के गर्न सक्छ र केही गर्न सक्दैन हामीले गुहार्ने भनेको महानगरपालिका हो त्यसै गरी हामीले बागबन्दी सभ्यतामा हो होइन काठमाडौँ उपत्यका प्राधिकरण हो उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग कुरो राखेर मान्छे घरै डुबिसकेको हुन्छ त्यसकारण आजको बैठकमा यो चाहिँ यो ढलको कुरा आएको हुनाले म यो जति सक्दो चाँडो समन्वय गरेर चाहिँ त्यहाँ खाल्डाखुल्डी पुग्नेदेखि लिएर त्यो ढल चाहिँ खोल्ने व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्छु धन्यवाद नमस्कार मेयर साहब उपमेयर साहब कार्यकारी अधिकारीज्यू सम्पूर्ण वडा आशीजीहरू कर्मचारी मित्र पत्रकार मित्र अब यो हामीले अहिलेसम्म काठमाडौँ महानगरपालिका मेरो पाँच वर्षको अनुभवमा के बताउँछ भने यो काठमाडौँमा समस्या जानजानी क्रिएट गरियो जानजानी काठमाडौँलाई बिगारिएको अब यसलाई बनाउन सुरु गर्ने कि नगर्ने यसको लागि तपाईँको विभिन्न कुरा गरेर विभिन्न लोकप्रिय कुरा गरेर भनेवाला केही पनि छैन सबभन्दा पहिला आमूल सुधार गर्नुपर्छ आमूल सुधार भनेको जुन तपाईँको हामीले बजेट उठाउँछौँ बजेट उठाउनुदेखि लिएर खर्च गर्ने कुरासम्म लगाएर आमूल सुधार हुनुपर्छ जस्तो तपाईँको वडा कार्यालयले हामीले बजेट उठाउँछौँ वडा कार्यालयबाटै तपाईँको 80% बजेट वडा कार्यालयले खर्च गर्ने हुनुपर्छ हामीले के अरे वडाबाट तपाईँको 20 करोड उठाएर पठाउने अनि मेयरसँग चाकरी गर्ने हामीले कर्मचारीसँग चाकरी गर्ने विभाग प्रमुखसँग हामी चाकरी गर्ने मेरो पाँच वर्षको अनुभवले के बताउँछ भने अब वडामा उठेको बजेट कति पर्सेन्ट 30% 40% वडाले आफै खर्च गर्ने एकद्वार प्रणाली हुनु पऱ्यो वडालाई तपाईँको भवन बनाउनु पऱ्यो वडा अध्यक्ष आफूले बनाउनु पऱ्यो वडाको पाँचजना कार्य समितिबाट बनाउनु पऱ्यो कर्मचारीको सभा र तपाईँको जस्तै वडा कार्यालयले तपाईँको सबभन्दा पहिला अहिले मेयर साहबले गर्नुपर्ने भनेको वडा भवन बनाउनु पऱ्यो सबै वडामा बाँकी रहेको वडा भवन बनाउनु पऱ्यो सुविधा सम्पन्न वडा भवन बनाउनु पऱ्यो अनि मात्र तपाईँको तपाईँले भनेको कुरा इम्प्लिमेन्ट होला सबै के अरे चाहिँ भनेर मात्र कुनै लागु हुँदैन त्यसपछि तपाईँको बजेटको व्यवस्थापन बजेट खर्च गर्ने तरिकामा सुधार हुनु पऱ्यो बजेट अब तपाईँको हामी पैसा पठाउँछौँ मेयरलाई अब मेयरसँग फेरि चाकरी गरेर हामी पैसा लिउँ गर्नुपर्ने जे पनि अब हामी पठाउँछौँ 18 करोड 20 करोड अनि 50 लाख लिन्छ 10 लाख लिन्छ हामी चाकरी गर्नुपर्ने त्यो कुरो प्रथा अन्त्य हुनुपर्छ र यो महानगरको समस्त आमूल सुधार हुनुपर्छ
यो आमूल सुधार नभएकन महानगरमा केही पनि विकास हुँदैन. अहिलेसम्म बिगार्ने काम भएको छ, अब बनाउने काम सुरु गरौँ. म नभनौँ, हामी भनेर गरौँ. म मात्र भनेर लोकप्रियको हुने कुरा नगरौँ. हामी सबै मिलेर महानगर बनाऊ, यसमा हामी साथ दिन तयार छौँ. ल, धन्यवाद. राखौँ. आदरणीय नगर प्रमुखज्यू, प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरूमा नमस्कार. जय नेपाल. यो हामीले काठमाडौँ महानगरपालिका अन्तर्गतको यो शौचालय जुन जति पनि चलाइराखेको छौँ, यो जुन आजको दिनमा निजी क्षेत्रबाट आएको जुन निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर निःशुल्क गर्ने भनिएको छ, त्यो प्रयास पक्कै पनि राम्रो छ. त्यो निःशुल्क गर्दै गर्दा काठमाडौँ महानगरले आफैले निर्माण गरेको, आफैले सञ्चालन गर्न दिएको जति पनि सार्वजनिक शौचालयहरू छ त्यसलाई पनि निःशुल्क गर्नुपर्छ जस्तो मलाई लाग्छ. त्यो विभिन्न बहानामा अघि नै साथीहरूले कुरा पनि उठाउनु भयो. त्यो पसल राख्न दिने अथवा त्यहाँ केही न केही व्यवसाय गर्न दिने नाममा हाम्रो निकै राम्रोसँग निकै सफासँग चलाउन सक्ने ठाउँहरू पनि त्यो व्यावसायिक ठाउँ जस्तो देखिया छ, शौचालय जस्तो देखिएको छैन. त्यसमा पनि सुधार गर्नु जरुरी छ जस्तो लाग्छ. अरू कुरा, यो हाम्रो काठमाडौँ महानगर यो एकदमै प्रशासनिक काम मात्र हुने, यो त देशभरिको सारा मान्छे आउने, यहाँ हामीले सुविधा दिनुपर्ने ठाउँ, यो हामी एकदम प्रशासनिक काम मात्र गरेको जस्तो देखिन्छ. यो हामीले यो भित्र बस्ने काठमाडौँ महानगरवासीलाई सुविधा दिने विषयमा चाहिँ हामीले सोच्न सकेनौँ कि जस्तो लाग्छ. हामीले फोहोर भन्ने बित्तिकै घरबाट निस्किने फोहोरलाई मात्र फोहोरको रूपमा लियौँ, तर यो सुविधा उपभोग गर्ने नाममा केवल इन्टरनेटको तारहरू जुन अस्तव्यस्त रूपमा छ त्यो पनि त फोहोर हो नि. त्यो अहिले प्रत्येक हप्ता प्रत्येक दिन जस्तो एउटा एउटा पोलमा आगो बलिरहेको देख्छौँ. त्यसको व्यवस्थापन गर्नलाई त्यो पोलमा तार राख्नको लागि महानगरपालिकासँग स्वीकृति लिनुपर्ने कि नपर्ने? अनि यो फोहोर उठाउने विषयमा यो हामी आफै स्वायत्त निकाय, यो महानगर एकदम बलियो संस्था भन्छौँ, तर महानगरको फोहोर कसले उठाइरहेछ, कसरी सम्झौताहरू भइरहेछ, निजी क्षेत्रले कसरी लगिरहेछ? निजी क्षेत्रलाई दिनुपर्ने गरी हामी निहिर हुँदै गए हो, हामीसँग कर्मचारीको सङ्ख्या नपुग्या हो, नपुग्या भए कर्मचारी थप्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु. र यो महानगरको फोहोर निजी क्षेत्रलाई नभइकन पहिला सुरुमा जसरी गरेका छ, बढार्ने कुरादेखि लिएर सरसफाइको कुरा सबै महानगरले आफैले जिम्मा लिएर महानगरले नै डम्पिङ साइटसम्म पुर्याउने पहल गर्नुपर्छ जस्तो लाग्छ. मेरो क्षेत्र भगवान् पशुपतिनाथ विराजमान रहेको क्षेत्रमा बस्छु, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ छ. हाम्रोमा सरकारै दुईवटा छ जस्तो लाग्छ, एउटा पशुपत क्षेत्र विकास कोष छुट्टै ऐनले स्थापना भएको छ, त्यो पशुपत क्षेत्र विकास कोषमा हाम्रो मेयर साहब पदेन सदस्य हुनुहुन्छ. तर त्यहाँ के हुन्छ, त्यहाँको ओडाको ओडा अध्यक्षलाई त्यहाँबाट निर्वाचित जनप्रतिनिधि कसैलाई पनि थाहा हुँदैन. पदेन सदस्यको रूपमा महानगरको मेयर हुनुहुन्छ, मेयर साहब त्यो कुनै पनि बैठकमा जानुहुन्न, योभन्दा अगाडिको कुनै पनि बैठकमा हाम्रो मेयर साहबहरू त्यहाँ उपस्थित भनौँ हुनुभएको छैन. हाम्रो त्यहाँको त्यहाँ जात्रा पर्व धर्म संस्कृति विभिन्न कुराहरू हुन्छ, त्यसमा उसले सबै गुठीकाना कभर गरेर बसिया छ. जात्रा चलाउनु पर्ने स्थानीयलाई बाइकट गरेर राखेको अवस्था छ. त्यसै कारणले तपाईँ त्यो ठाउँमा बैठकमा जाँदै गर्दाखेरि समन्वय गरिदिनु होला. र हाम्रो माग के छ भने त्यो पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदमा स्थानीय जनप्रतिनिधिको नाताले वडा अध्यक्ष त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूको पनि त्यो कार्य समितिमा उपस्थित गराउने गरी एउटा तपाईँले त्यो पहल गर्नु पऱ्यो. सम्भव छ, मिल्छ भने त्यो पशुपति क्षेत्र विकास कोषलाई काठमाडौँ महानगरपालिका अन्तर्गत राखेर सञ्चालन गर्नको लागि पनि तपाईँले पहल गर्नु पऱ्यो भन्ने मेरो कुरा राख्छु. सरसफाइको विषयमा त अन्य कुराहरू ठिकै छ, अरू जे जे कुरा छ काठमाडौँ महानगरपालिकाले ल्याउने राम्रो विषयमा वडा नम्बर 8 सहयोग गर्न तयार छ. धन्यवाद, नमस्कार. जय नेपाल. सबैलाई नमस्ते. आएका एजेन्डाहरू प्रशंसनीय छ, यसलाई सम्बोधन चाहिँ हामी मलाई लाग्छ तिन नम्बर एजेन्डाबाट म जान चाहन्छु. यो फोहोरमैला व्यवस्थापनको विषयमा विगतको अनुभवले के भन्छ भन्दा, सर्ट टर्म प्रोग्रामहरू हामीले इमिडिएट लन्च गर्नु जरुरी छ, जुन अहिले प्रमुखज्यूले भन्नुभयो. त्यसपछि लङ टर्म प्रोग्रामहरू पनि गर्नुपर्ने हुन्छ. अब सर्ट टर्म प्रोग्राम अनुसार
ठीक छ फोहोरहरु कमसेकम छुट्याउने कामहरु गरौँ घर घरबाट त्यो कामका लागि सम्बन्धित नगरवासी दाजुभाइ दिदीबहिनीहरूसँग बुवाआमाहरूसँग हामीले अनुरोध गर्यो भने त्यो सहयोग प्राप्त गर्न सकिन्छ भन्ने मेरो पनि विश्वास छ यो त एउटा कुरा भयो त्यसपछि डम्पिङ साइटको कुरा छ अब डम्पिङ साइटको सवालमा मलाई लाग्छ यो विषयमा तत्कालको लागि अथवा दीर्घकालीन हिसाबले पनि कुरा गर्ने हो भने साँच्चै भन्ने हो भने केन्द्र सरकारको पनि यसमा ठुलो सहयोगको खाँचो छ काठमाडौँ महानगरपालिकाको त आफ्नो अर्को जिम्मेवारी छँदैछ त्यो डम्पिङ साइट भनेको आम रूपमा बुझ्दाखेरि काठमाडौँ महानगरपालिकासँग मात्रै सरकारको विषय झन् भने जस्तो कता कता लाग्छ पपुलेसन डेन्सिटी काठमाडौँ महानगरपालिकामा धेरै छ त्यस कारणले काठमाडौँ महानगरपालिकाको विशेष चासोको विषय हुन्छ आफ्नो ठाउँमा छ तर यो उपत्यकाभित्र रहेका अरू नगरपालिकाको पनि डम्पिङ साइटसँग सरकारको विषय छ त्यो त्यसका लागि समन्वय गर्ने काम चाहिँ साँच्चै भन्नुपर्दा केन्द्र सरकारले गर्नु जरुरी छ यसको निम्ति काठमाडौँ महानगरपालिकाको तर्फबाट केन्द्र सरकारसँग समन्वय गर्ने घचघच्याउने र यसलाई चाहिँ छिटोभन्दा छिटो समाधानतर्फ उन्मुख हुनको लागि अनुरोध गर्ने पर्छ जस्तो मलाई लाग्छ र यो दीर्घकालीन उपायको सवालमा चाहिँ हामी विगतको हाम्रो धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ काठमाडौँ महानगरपालिकाले साँच्चै भन्नुपर्दा पहिला एउटा प्रोजेक्टसँग स्विस कम्पनीसँग हाम्रो लगानी बोर्डले नै एउटा निर्णय गरिसकेका छ त्यसपछि काठमाडौँ महानगरपालिकाले एग्रिमेन्ट मात्रै गर्न पर्ने गर्नु बाँकी अवस्थामा अहिले छ त्यो विषयलाई हामी अत्यन्तै सिरियसली अध्ययन गरौँ हाम्रो खर्च पनि भएको छ होइन यसले नै हाम्रो चाहिँ दिगो समाधान दिन्छ भने हामी त्यतातिर अगाडि बढौँ योभन्दा अर्को उपयुक्त विकल्प छ भने चाहिँ अनि बल्ल त्यतातिर लागौँ हामी कमसेकम सेल्फ डिपेन्ड हुनुपर्छ फोहोरको सवालमा जहाँ हामीले फोहोर उत्पादन गरेका छौँ त्यही ठाउँमा फोहोरको निराकरण पनि गरिदिन सक्यो भनेदेखि राम्रो हुन्छ त्यो कुरो चाहिँ हरेक अघि हाम्रो छ नम्बरको अध्यक्षज्यूले भन्नुभयो राम्रो कुरा गर्नुभयो होइन अरू साथीहरूले पनि धेरै राम्रो कुराहरू गरिराख्नु भएको छ कुनै ठाउँमा हामीले त्यसरी फोहोर सङ्कलन गरेर त्यसलाई चाहिँ छुट्याएर अनि त्यसलाई चाहिँ एउटा प्रविधिको विकास गरेर प्रविधि उपकरणहरू ल्याएर हामीले चाहिँ त्यसलाई म्यानेज गर्न सकिन्छ भने त्यसो पनि गरौँ तर त्यो तत्काल गरिन सकिन्न भने पनि अहिले अघि प्रमुखज्यूले ल्याउनु भएको जुन एजेन्डामा तत्काल गर्न सक्ने काम तत्काल गरौँ अलि पछि गर्नुपर्ने कामहरू एक्लै गर्छु भनेर त हुँदैन काठमाडौँ महानगरपालिकाभित्रको सवालमा त काठमाडौँ महानगरपालिकाले गर्न सक्ला तर डम्पिङ साइटको सवालमा चाहिँ हामी एक्लै गर्न सक्दैनौँ यो केन्द्र सरकारसँग समन्वय गर्नुपर्ने खाँचो छ र अर्को कुरा चाहिँ के हो भन्दा त्यो अघि मैले त्यो भनिराखेको चाहिँ यो धेरै मिहिनेत गरेर धेरै तत्काल हामी हतार हतारमा हामी एग्रिमेन्ट गर्न सक्थ्यौँ काठमाडौँ महानगरपालिकाले त्यो फोहोर मैलाको सवालमा हतार नगरिकन अलिकति विचार विमर्श गरेर राम्रोसँग गरौँ भनेर हुन त लगानी बोर्डले पनि यसमा धेरै मिहिनेत गरेका छ काठमाडौँ महानगरपालिका अन्तिम अन्तिम घडीमा पुगिसकेका छ एग्रिमेन्ट गर्नुभन्दा अगाडि त्यो चिजलाई एकचोटि हेरौँ र त्यसैबाट अगाडि बढ्न सकिन्छ भने अगाडि बढौँ त्यसलाई हेर्दै नहेरिकन त्यसलाई एकातिर पन्छाएर हामीले अर्को ढङ्गबाट गयौँ भने हाम्रो समय पनि लस हुन्छ महानगरपालिकाको मिहिनेत पनि खेर जान्छ र अर्को कुरो यदि त्यो गर्नै पर्ने चिज हुँदाहुँदै पनि हामीले अर्को विकल्प त्योभन्दा राम्रो विकल्प खोज्न सकेको अवस्थामा त ठिकै होला तर त्योभन्दा राम्रो विकल्प खोज्न नसकिकन त्यो मिहिनेत गरेर एकदम त्यो धेरै लगानी गरेर बनाएको चिजलाई चाहिँ हामीले झट्ट पन्छाउने काम चाहिँ गर्नलाई नहतारियौँ भन्ने मेरो विशेष अनुरोध छ र अर्को कुरा चाहिँ त्यो जुन सार्वजनिक शौचालयको जुन कुरा भएको छ त्यो राम्रो कुरा छ र अघि साथीहरूलाई अलिकति कन्फ्युजन भयो प्रमुखज्यूले क्लियर गरिदिनु भयो जस्तो लाग्छ होइन म त अघि नै कन्भिन्स भइसकेका थिएँ यसमा त्यो सार्वजनिक शौचालय चाहिँ पेट्रोल पम्पवालाकोमा पनि सार्वजनिक शौचालय चाहिँ हामीले प्रयोग गर्न पाउने गरी उहाँहरूसँग पनि नेगोसिएट गर्नु राम्रो हुन्छ जस्तो लाग्छ है अर्को कुरा चाहिँ अब यो कल सेन्टरको कुरो त सबैले स्वतस्फूर्त यो स्वीकारेको कुरा हो त्यो कल सेन्टरमा आएका जिज्ञासाहरू त्यो सुझावहरूलाई इम्प्लिमेन्टेसनको सवालमा चाहिँ बेलैमा भइदियोस् भन्ने चाहना त हो नि सबैको होइन यसलाई त्यसरी मात्रै बुझ्नुपर्छ होला र अर्को कुरो तत्काल यो
बिग्रेको भत्केका सडकहरू अनि ढल भन्ने जुन कुरा छ यसमा चाहिँ हामीले विशेष ध्यान के दिनुपर्छ जस्तो लाग्छ भने काठमाडौँ महानगरपालिकाको रेस्पोन्सिबिलिटी भित्रको कुरा त काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ यसमा दुई मतै छैन कसैले पनि यसमा अस्वीकार गर्ने कुरै छैन तर मेलम्चीले कहिले पानीको प्रेसर टेस्ट गर्ने नाउँमा कहिले पाइप बिछ्याउने नाउँमा कहिले के नाउँमा भत्काएर अश्रेल पारेको त्यो मर्मत गर्ने त्यो निर्माण गर्ने मुख्य जिम्मेवारी मेलम्चीको हो तर मेलम्चीले आफ्नो जिम्मेवारी राम्रोसँग पूर्वा गरेको छैन मेलम्ची आफै लाचार भनेर ठेकेदारले एग्रिमेन्ट अनुसारको कार्यान्वयन नगरिदिएको कारणले हामीलाई अप्ठ्यारो परेको छ भनेर उसको अदम्य रोदन सुन्नुबाहेक पटक पटक मेलम्चीसँगको पिआइडीसँगको हाम्रो छलफलमा अरूको केही हामीले पाउँदैनौँ त्यसकारण जमेर काठमाडौँ महानगरपालिकाले त्यो मेलम्चीको जुन जिम्मेवारी मेलम्चीले नै सल्भ गर्नुपर्छ त्यो बाहेकका बिग्रेका भत्केका सडकहरू ढलहरू चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको आफ्नो जिम्मेवारीभित्र पर्छ र त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा जानुपर्छ भन्ने अर्को मेरो सुझाव छ र अर्को पनि मेरो के छ भन्दा अब यो चाहिँ विविध मात्रै एजेन्डा वाइज मात्रै जान खोजेको म अब विविधमा म के भन्न चाहन्छु भन्दाखेरि हामी जे निर्णय गर्छौँ त्यो निर्णय कार्यान्वयन गर्ने तहमा जाने गरी निर्णय गरौँ अहिले भएका जुन एजेन्डाहरू कार्यान्वयनमा जान सकिन्छ भन्ने लागिरहेको छ मलाई पनि र यसमा पहिलो कुरो त निर्णय गरिसकेपछि प्रमाणित बेलामा गरौँ प्रमाणित गर्नलाई ढिलाइ नगरौँ निर्णय गरेपछि त्यो प्रमाणित गरिहालौँ गरिसकेपछि कार्यान्वयनमा गइहालौँ एउटा त्यो र अर्को बैठक पनि नियमित बैठक बस्नु आवश्यकता अनुसार त जतिपटक पनि बस्न सकेला तर बैठक नियमित बस्ने कुरामा पनि विशेष ध्यान दिउँ र बैठकको समयको पाबन्दीलाई पनि हामी ख्याल गरौँ मैले किन यसो भनेको भने सबै साथीहरूले भनिराखेको कुरो मैले पनि दोहोऱ्याइराख्दाखेरि समय किन बर्बाद गर्नु अनि बैठक बस्दा पनि एउटा अघि हाम्रो 10 नम्बरको अध्यक्षज्यूले भन्नुभयो एउटा निश्चित समयमा बैठक डाकिसकेपछि 15 मिनटको मात्रै त्यसको मार्जिन राखौँ 15 मिनटपछि चाहिँ आज त पहिलो बैठक भएको हुनाले सबैतिर अब भर्खर कार्यभार सम्हाल्ने भएको कारणले अलिकति अप्ठ्यारो परेको छ अब आइन्दा चाहिँ हामी बैठक बोलाएको 15 मिनट मात्रै मार्जिन राखेर त्यसपछि बैठक खुरुखुरु सुचारू गर्न पायौँ भनेदेखि हामी सबैजना व्यस्त छौँ प्रमुखज्यू व्यस्त हुनुहुन्छ उपप्रमुखज्यू हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकारीज्यू व्यस्त हुनुहुन्छ हामी वडाका जनप्रतिनिधिहरू व्यस्त छौँ त्यो सबै कुरालाई ख्याल गरेर हामी निश्चित समयमा बैठक बसौँ र अझ म त के भन्छु भने त्यो बैठकको समयावधि यसो ख्याल गरिदिउँ हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रमुखजीले रुलिङ पनि गर्नुपर्ने स्थिति नै आउनसक्छ कसैले त्यही कुराहरू दोहोरिने तेरिने चौरिने हुन थाल्यो भने त समय बर्बाद हुन्छ त्यस कारणले समय ख्याल गरेर हामी 2 घन्टाको बैठक 1 घन्टामै पनि सक्न सक्छौँ त्यस कारणले बैठकको टाइम फ्रेम चाहिँ हामीले विशेष ख्याल गरेर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने लाग्छ अरू कुरा त धेरै छन् नि जस्तै अब ग्रिनरीको कुराहरू छ त्यसपछि आएर फुटपाथको कुराहरू छ पार्किङको कुराहरू छ सबै कुराहरू अहिले नै गर्न खोजेर हामीले कुराको निम्ति कुरा मात्रै हुन्छ कार्यान्वयनको निम्ति चाहिँ तत्काल चाहिँ गर्न सम्भव छैन त्यस कारण अहिले गर्न सकिने कुराहरू चाहिँ अगाडि बढिहालौँ त्यसपछि बाँकी कुरा चाहिँ फेरि अलिकति समय लिएर हामी सबैजना एउटा निश्चित समयमा बसौँ र त्यसपछि अगाडि बढौँ र मेरो विशेष गरी प्रमुखज्यूलाई विशेष अनुरोध चाहिँ के छ भन्दाखेरि हामी 3 राजनीतिक दलहरू अन्यथा भयो भने मलाई साथीहरूले यसो करेक्सन गरिदिनु होला नेपाली काङ्ग्रेस नेकपा एमाले र त्यसपछि समाजवादी पार्टी होइन हामी 3 थरी पार्टीहरू छौँ आज हामी यो विविध मैले भन्न खोजेको कुरा चाहिँ हरेक काम गर्दा हामी विगतमा पनि हामी नेकपा एमाले झन्डै 2/3 अवस्थामा थियौँ तर नेपाली काङ्ग्रेसका साथीहरूलाई त्यो पक्ष विपक्ष जस्तो गरेर अनुभूत नहुने गरी कति ठाउँमा त हाम्रो प्रमुखज्यूलाई साँच्चै भन्नुपर्दा प्रतिपक्ष जस्तै नभइकन साथीहरूले त्यति धेरै सहयोग गर्नुभएको थियो म त अहिले पनि स्यालुट गर्छु तपाईँहरूलाई किन भन्दाखेरि अनि उहाँले पनि फेरि 1 करोड रोटी त पाक्दैन
एक हातले ताली पनि बज्नेवाला छैन। उहाँले अलिअलि तलबितल काहीँ केही होचो अल्को अथवा अलिकति तलमाथि काहीँ केही भएछ भने त्यसलाई चाहिँ अपवादको रूपमा मात्रै लिनुपर्ला, नभए उहाँको एकल उद्देश्य भनेको ओडामा काम हुनुपर्छ, ओडा कार्यालय सम्पन्न हुनुपर्छ, ओडाका जनप्रतिनिधिहरू लोकप्रिय हुनुपर्छ, ओडाले काम गर्नुपर्छ भनेर हरेक ओडालाई उहाँले इन्सपायर गर्ने मात्रै काम गर्नुभयो। जसले गर्दा ओडामा काम हुनु भनेको त मेयर आफै प्रमुख के अरे पपुलर हुनु हो, उपमेयर आफै पपुलर हुनु हो, त्यस कारणले ओडालाई नै हामीले किन इन्सपायर नगर्ने भनेर जहिले पनि उहाँले ओडालाई इन्सपायर गर्ने काम गर्नुहुन्थ्यो। मेरो तपाईँसँग यसो सरसर्ती हेर्दाखेरि तपाईँ त यसो हेर्दाखेरि त बाहिर नजरबाट हेर्दा एक्लो हुनुहुन्छ तर तपाईँले आफूलाई एक्लो फिल नगर्नको निम्ति म अनुरोध गर्छु। जहिले कहिलेसम्म तपाईँ एक्लो रहनुहुने छैन भन्दा यहाँ त हामी हिजो पनि अघि यहाँ कति साथीहरूले कुरा राखिसक्नु भएको छ, पार्टी कुनै एउटा पार्टीबाट हामी निर्वाचित भयौँ, त्यो पार्टीमाले निर्देश गरे बमोजिम हामीले आफ्नो घोषणापत्र तयार गऱ्यौँ, त्यो घोषणापत्र जनसमक्ष लिएर गयौँ, जनताले त्यसैका आधारमा उहाँहरूले मत दिनुभयो र जो निर्वाचित भएर आएका छौँ त्यो घोषणापत्रमा उल्लेखित कार्यक्रमहरूलाई कार्यान्वयनको निम्ति अब हामी दत्तचित्त छौँ। यसमा ढाँट्नुपर्ने, छल्नुपर्ने, लुकाउनु पर्ने केही कुरै छैन। त्यसलाई फुलफिल गरिदिनको निम्ति, त्यसलाई सपोर्ट गर्नको लागि, इम्प्लिमेन्टेसनको फेजमा लानको निम्ति प्रमुखज्यूले ब्रोड सेन्स राखेर, नाङ्लो जत्रो छाती राखेर, उदारता देखाएर सबै जनप्रतिनिधिहरूलाई सहयोग गर्नुपर्ने अहिलेको खाँचो छ। त्यसो हुँदा हामी विगतमा जसरी एक ढिक्का भएर गयौँ अब पनि हामी एक ढिक्का भएर हामी जान्छौँ। यसको मतलब नेपाली काङ्ग्रेसको भाषा मैले एमाले बोल्ने, समाजवादीको भाषा एमाले बोल्ने भन्ने हिसाबले चाहिँ साथीहरूलाई म त्यो नलिनको निम्ति अनुरोध गर्छु। किन भन्दा विगतका पुराना अनुहारहरू उहाँहरू सबैको त्यही थियो, यतिसम्म कि हाम्रो ख्यामजीहरू 26 को अध्यक्षजीहरू 16 मेयर साहबले गरेपछि भयो हामी त हिँड्यौँ भनेर एजेन्डा आउनु नपाए टर टेबल ठुट्थ्यो, ताली बस्थ्यो सबैले। यो एमालेका साथीहरूले भन्दा नेपाली काङ्ग्रेसका साथीहरूले पहिले ताली बजाएर पहिले पास गरिदिनुहुन्थ्यो, यति सहज वातावरण थियो। अब अहिले पनि त्यही खालको सहज वातावरणमा हामी काम गरौँ। यदि त्यसो नहुँदाखेरि भोलि अप्ठ्यारो पर्छ, त्यसो हुने अवस्थै सृजना नगरौँ र हरेक काम गर्दा अत्यन्तै विचार गरेर, साथीहरूसँग सल्लाह गरेर, छलफल गरेर, तपाईँलाई कति सजिलो छ नेपाली काङ्ग्रेसका साथीहरूसँग सबैसँग सल्लाह गर्नलाई नभ्याउनु भयो होला, उहाँहरूले नै दिनुभएका केही साथीहरूको नाम दिनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्न सक्नुहुन्छ, एमालेका साथीहरूसँग पनि सल्लाह गर्नुहुन्छ, एमालेको त हाम्रो उपप्रमुख पनि हुनुहुन्छ, अनि त्यसपछि समाजवादीको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग फ्रिक्वेन्टली छलफल गर्नु राम्रो। र त्यो एजेन्डाहरू आउनुभन्दा पहिला कमसेकम ती दलका साथीहरूसँग एकचोटि सरसल्लाह गरेर एजेन्डा यो छ, यसमा थप्नुपर्ने घटाउनुपर्ने के छ सल्लाह सुझाव भनिदिनुहोस् र त्यही अनुसार केही छ भने त्यसमा थप्ने अथवा घटाउने, र यहाँ ल्याइसकेपछि जसरी आज यहाँको हामीले जो एजेन्डाहरू ल्याउनु भएको छ त्यो युनियनिमसली डिसिजन हुँदैछ भन्ने मेरो आफ्नो बुझाइ छ। भविष्यमा आउने एजेन्डाहरू पनि त्यसै गरी युनियनिमसली डिसिजनमा जाओस् र इम्प्लिमेन्टेसनमा पनि जाओस्। र म विशेष गरी के अनुरोध गर्न चाहन्छु भन्दा काठमाडौँ महानगरपालिकामा हामी भ्यालीभित्र साँच्चै भन्यो भने देशभरिकै नगरपालिकाको रूप नगरपालिकाको लागि हामी नमुना नगरपालिका महानगरको रूपमा प्रस्तुत हौँ। कम्तीमा पनि त्यति गर्न सकेन भने पनि काठमाडौँ भ्यालीभित्रको नगरपालिकाहरूको पनि हामी महानगरभित्रको यसले चाहिँ पाइलट महानगरको रूपमा यसले चाहिँ आफूलाई प्रस्तुत गर्न सकोस्, किनभने यो
राजधानीको महानगरपालिका हो, यसले गरेका हरेक राम्रा कुराको सन्देश सम्पूर्ण देशभरिका नगरपालिकामा जान्छ, स्थानीय तहहरूमा जान्छ। यस यहाँ यदि नराम्रो भयो भने पनि यसका नराम्रा सन्देशहरू देशभरि जान्छ। त्यसकारण हामी विशेष ध्यान दिएर अत्यन्तै अझ म प्रमुखज्यूलाई त के भन्न चाहन्छु भने प्लिज बी केयरफुल अबाउट वाट यु से, प्लिज बी करेक्ट एज टु वाट यु डु। त्यसो भएपछि हामी सबैजना एक टिका भएर जान सकिन्छ। अब बाँकी कुरा त प्रमुखज्यूको हातमा छ, तपाईँको रोजी हाम्रो छाडी। धन्यवाद, नमस्कार। नमस्कार, म यही फोहोर मैलाकै विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। मेयर साहब स्वतन्त्र उठेर सदरखोरमा आइपुग्नु भएको छ र गनाउने कुर्सीमाथि बस्नु भएको छ। पहिला यो कुर्सी नै सफा गर्नु पर्ला जस्तो लाग्छ। जे जति समस्या छ महानगरपालिकाको कार्य क्षेत्रमा कार्यालयभित्रै छ, पहिला त्यसलाई सफा गर्नुभयो भने फोहोर सफा हुन्छ भन्ने लाग्छ। काठमाडौँ महानगरपालिका सदरखोरमा परिणत भयो, कारण के भन्दाखेरि 11 नगरपालिकाले घेरा हालेको सानो चोक्टो हो यो नगरपालिका। यससँग खोलानालामा फोहोर फालौँ भने 6 महिना कैद र 1,00,000 जरिवाना भनेर हामीले कानुन बनाएको छौँ। टुँडी खेल्न लैजाउँ भने आर्मीले घेरा हालेर राखेछ। फोहोर लाने ठाउँ भनेको उसको राख्ने ठाउँ काहीँ पनि छैन। बालुजुभन्दा उता काठमाडौँ महानगरपालिका जान सक्दैन, किनभने त्यो अर्को नगरपालिका अर्को जिल्ला पर्छ। अनि सिस्टोलमा अथवा बन्सरे डाँडामा हामी पार्टीका समर्थकहरू र कार्यकर्ताहरूको चाहिँ कमाउने भाँडोको रूपमा चाहिँ परिणत भएको छ। अघि साथीहरूले उठाउनु भयो, समिति गठन गर्यो, सङ्घर्ष गर्यो, दोयो, फेरि अर्को समिति गठन गर्यो, अरू अनि त्यो गर्ने काम चाहिँ त्यहाँ चालु रहेछ। यो काम हेर्न पर्ने भनेको प्रदेश सरकारले हो। यो फर्मेला सम्बन्धीको समस्या समाधान गर्ने महानगरपालिकासँग चाहिँ कोर्डिनेट गरेर प्रदेश सरकारले गर्नुपर्ने। प्रदेश सरकार केही पनि काम गर्दैन। बन्चरे डाँडो प्रदेश सरकार र नगरकोट जिल्ला धादिङ जिल्लाको अन्तर्गत पर्छ, काठमाडौँ जिल्ला अन्तर्गत पर्दैन। त्यसकारणले मेयर साहबले गर्नुपर्ने कार्य के हो भन्दाखेरि पहिला वातावरण शाखा सफाइ शाखालाई चाहिँ सफा गर्नु पर्यो। यो यहाँ चाहिँ नि काठमाडौँ महानगरपालिकाको दोजर तत्कालै बिग्रिन्छ, तत्कालै बन्छ। 30 मिटरको जेट मिसिनको पाइप तुरुन्तै 15 मिटरको हुन्छ। अनि त्यहाँ चाहिँ नि निजी क्षेत्रको जस्तै पैसा आयो भने फेरि त लामो पनि हुन्छ। त्यस कारणले यो काठमाडौँको प्रशासन, यो महानगरपालिका प्रशासन सफा गरौँ मेयर साहब, हामीहरू सबै तपाईँसँग छौँ। फोहोर मैला जति सफा गर्न सकिएन भने कुनै दिन यहाँ हैजा झाडा बाड्क लाग्यो भने कन्ट्रोल गर्न नसक्ने गरी यहाँ मान्छेलाई चाहिँ रोग आउने होला छ। पुरा काठमाडौँ गन्दापुरी छ। सरकार परिवर्तन भएको दोस्रो हप्तादेखि भएको यो फोहोरको राजनीति र यो फोहोरको डङ्गुर 10 महिनादेखि लगातार यथास्थितिमा छ। यो फोहोर भनेको हामी सबैको चाहिँ के अरे दुश्मन हो। यो फोहोर सफा नगरिकन हामी बस्नै सक्दैनौँ। त्यस कारणले पहिलो काम चाहिँ मेयर साहबले आफ्नो तर्फबाट सबै साथीभाइहरूसँग मिलेर के अरे प्रदेश सरकारसँग मिलेर केन्द्रीय सरकारसँग मिलेर फोहोर चाहिँ जसरी हुन्छ सफा गर्ने काममा लानुपर्दछ। यहाँ टेकुमा मेसिन राखेका थियौँ हामीले पहिला मल बनाउने भनेर, के बिजुली बनाउने त्यो पनि कहाँ गयो थाहा छैन। त्यसपछि ठुला ठुला सामान आयो इन्डियाबाट चाहिँ यो सफाइ गर्ने, ती सामान कहाँ पुग्यो थाहा छैन। र अहिले मेयर साहबले चाहिँ झन्नै 3 वर्षदेखि 50 युवा साथीहरूलाई राखेर चाहिँ 10 नगरपालिका अध्ययन गरेर यो नगरपालिकालाई कसरी ठिक गर्न सकिन्छ भनेर योजना बनाउनु भएर आएको जस्तो मलाई लाग्छ। उपमेयर सार यही गनाउने काठमाडौँ फोहोरी अड्डाभित्र धेरै भिजेर काम गरिसक्नु भएको, उहाँलाई पनि धेरै कुरा थाहा छ। यहाँ अब काठमाडौँ महानगरपालिकालाई सफा गरौँ र काठमाडौँलाई सफा राखौँ, अनि यसलाई चाहिँ पहिला सहर सफा भएपछि अन्य कुरालाई अगाडि बढ्न सकिन्छ भन्दै मेरो भनाइ टुङ्गो छ। धन्यवाद। सबैलाई एकमुष्ट नमस्कार। सबैले भनिरहेको कुरा दोहोऱ्याउन ठिक पनि छैन। मैले यो आज सुरुमा के भन्यो भने यो आज बुधा नै धेरै भयो के, एकै दिनमा सबै चिज भन्ने जस्तो छ नि यो आज सबै चिज खोलाको फोहोरको मैलाको यो भयभरको टोइलेटकोदेखि सबै। आज एउटा चाहिँ मेरो सजेसन के भने एउटा फोहोरको मात्रै राखे भए आज त्यसमा मात्रै गर्न जानु पायो भए राम्रो हुन्थ्यो। अब हामीले सबैको कुरा गरौँ, यसको निष्कर्ष के हो त?
आज यहाँ गफ गर्ने सबैजना ताली बजाउने जाने फेरि भोलि यस कुरामा निकाल्ने यो कारणले मैले के भन्न खोजेको छु आज म चाहिँ विशेष गरेर तिन नम्बरलाई यो फोहोर मैलाको चाहिँ नि वडा अध्यक्षको संयोजकमा बस्नुहोस् अथवा मेयर साहबको संयोजकमा बस्नुहोस् एउटा संयोजक बनेर चाहिँ नि एउटा टिम बनाएर गयो भने आज केही काम चाहिँ भए जस्तो लाग्छ हुन्छ जस्तो लाग्छ नभए यो सबैको गफ गर्ने जानी पहिला जस्तै हामीले जुन काम गरिरहेको छौँ पहिला पनि मेयर साहबले हामी प्रतिपक्ष भएर पनि हामीले कहिले पनि त्यो अनुभव राम्रो काम गर्दाखेरि हाम्रो मेयर साहबलाई अहिले स्वतन्त्र भने त्योभन्दा बढी हामी सपोर्ट गर्छौँ भने हामी सबैजनाले अहिले भनिसक्नुभयो सबै पार्टीको सबै वडा अध्यक्षले सबैले यो तपाईँ काठमाडौँ महानगरपालिका स्वच्छ सफा हराभरा बनाउन आएको विकास गर्न आएको त्यो कारण मैले के भने नि यत्रो आज निकाल्दाखेरि नै यो भन्नु न यो सबै गर्दाखेरि त आज काठमाडौँभरिको सबै उनी आजै सकेला जस्तो कि यो सबै भन्दा मान्छेले आज सबै आज मेरो एउटा कुरा के भने मान्छेहरू भर्खर आज चाहिँ नि तपाईँको शपथ ग्रहण ल्याएको छ चुनावको ह्याङ छ एउटा मात्रै ल्याए एउटा मात्रै गरेर जाँदाखेरि चाहिँ नि राम्रो हुन्थ्यो जस्तो लाग्छ तर कुनै गर्न नसके पनि आज फोहोर मैलाको चाहिँ नि मेयर साहबको संयोजककोमा चाहिँ नि एउटा चाहिँ कमिटी गठन गरेर गयो भने चाहिँ केही उपलब्धि हुन्छ कि र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि जुन अहिले इमिडिएटली हाम्रो बर्खा आएको छ है जस्तै पाँच नम्बरलाई जस्तै हामीलाई पनि प्रब्लम पर्छ है अब खोला बाढी आउँछ 2,00,000 रुपियाँ लिनको लागि हामीलाई चाहिँ नि दसौँ महिना चाहिँ नि धाको विगतको उसले पनि म एउटा चाहिँ भएको कारणले चाहिँ नि अब के भयो भने मेयर साहब तपाईँलाई एउटा अब हामीले खाना दिएको छौँ कपडाको लत्ता कपडाको बिल बेस गर्नु भन्छ यस्तो अप्ठ्यारो छ कार्यकारी सरलाई भन्छु कि एक वर्ष लाग्यो त्यो पैसा 2,00,000 लिनको लागि त्यो चाहिँ नि एकदम कसरी हुन्छ अहिलेको यो पहिलो यो बोर्ड मिटिङले चाहिँ हामीले के गर्नु भने इमर्जेन्सी फन्ड भन्ने चाहिँ प्रत्येक वडामा चाहिँ बर्खा आइसकेको छ त्यो चाहिँ नि छुट्याउनु पर्ने आवश्यक छ है यो चाहिँ प्रत्येक वडालाई पठाइहाल्नुपर्छ भोलि पर्सि नै अब वडामा तपाईँको बाढी औला अहिले जुन तपाईँले यो दुईवटा राख्नु भएको छ त्यो तुरुन्त त हुनु सम्भावना छैन तर अहिले तपाईँले खोला बाढी आयो ऊ बाटै भाँसियो बनाउनु पर्यो पहिरै जाला काठमाडौँ मात्र पहिरो जाने ठाउँ पनि छ यसको लागि चाहिँ नि कार्यकारी सर मेरो उमेरलाई चाहिँ मैले के भन्न चाहन्छु भने इमर्जेन्सी फन्ड भनेर चाहिँ नि तुरुन्त प्रत्येक वडाहरूमा चाहिँ नि पठाइदिनु म विनम्र अनुरोध गर्छु र यहाँबाट कुरा मात्रै होइन आज हामी तपाईँलाई मेयर साहब र उपमेयर साहबलाई के भन्छौँ भने कार्यकारी सरलाई हामी 3200 चाहिँ विकासको लागि हामी तपाईँ सधैँ साथमा छौँ भन्ने पनि यहाँहरू प्रतिबद्धता जाहेर गर्न चाहन्छु हामी यो कुरा मात्र होइन काम पनि गरेर देखाउँछौँ तर मैले आज कमसेकम एउटामा सबैको सहमति भएर एउटा कमिटी त बनाएर जाउँ उहाँहरूले भन्नुभयो एउटा कमिटी बन्छ खान्छ जान्छ आउँछ भन्ने हामीलाई महानगरपालिकालाई ब्लेम छ त्यो ब्लेम हामीले कसरी मेटाउने साथीभाइहरूले भनिरहेको कुरालाई भित्रबाट सफा गरौँ हाम्रो फोहोर व्यवस्थापन समितिमा को को छ के छ नपुग्यो भने मान्छे थप्ने हामी कहाँ 45 चाहिने पहिला कुची कार छ भने अहिले 9 छ त्यसले भ्याउने कुरो पनि छैन होइन त्यसले भ्याउँदा पनि भ्याउँदैन र म अर्को कुरो मेरो आफ्नो अनुभवको कुरा चाहिँ के भन्छु भने त्यो एउटा कुरा गरौँ कमसेकम एउटा वडामा एउटा सार्वजनिक टोयलेट चाहिने 32 टोयलेट चाहिँ बनाउने प्रतिबद्धता जाहेर गरेर जाउँ यो किन मैले भनिरहेको छु कतिपयले तपाईँले यो होटेल भनौँ न बाजेको सेक्वा तपाईँको के अरे चिकेन स्टेसनमा जान नसक्ने काठमाडौँका जान डढाउने बटुवाहरू हुन्छन् उहाँहरूलाई जान हचकच हुन्छ के सार्वजनिक शौचालयमा जान सजिलो होला रेस्टुरेन्ट जानुपर्छ भनेर यो यथार्थ कुरा है यो फेरि हामी केटाकेटीमा 5-star होटल जाँदाखेरि डढाउँथ्यो केही पनि हुँदैन जाँदा त खाँदै कि 35-30 खान त्यस्तै टोयलेट जाने मान्छे डढाउँछन् र मेयर साहब इमिडिएटली हाम्रो सहभागीको अगाडिमा जुन त्यो सामान झुन्ड्याएर सार्वजनिक हाम्रो टोयलेट छ त्यसलाई यता भोलिबाटै चाहिँ नि त्यसलाई चाहिँ कार्यकारी सर मैले एउटा कुरा सुन्नुहोस् है जुन हाम्रो सभागृहको अगाडिपट्टि टोयलेट सार्वजनिक हाम्रो नगरपालिकाको टोयलेट छ त्यहाँ अहिले तपाईँ जाने सामान देख्नुहुन्छ कि टोयलेट देख्नुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले भोलिबाट इम्प्लिमेन्ट गरेर काम गर्नुहोस् त तपाईँको नाम भोलि नै त्यहाँ भोलि आफै गएर हेर्नुहोस् निरीक्षण गर्नुहोस् हाम्रो कार्यकर्ताहरू ती जाँदाखेरि होइन टोयलेट जाँदा मान्छेलाई नभएर भ्रिकुटी मण्डप भित्र छिर्न भ्रिकुटी मण्डप बन्द थियो राष्ट्रिय सहभागी त जिन पाएको छैन पुरुषहरू त कता महिलाहरूलाई कति जरुरी थियो त्यति बेला टोयलेट त्यही कारणले मैले 3200 सार्वजनिक टोयलेट चाहिँ बनाउने प्रतिबद्धता हामीले चाहिँ कति 1-6 महिनाभित्र गर्ने चाहिँ गर्नुपर्छ आज त्यो र आजको बैठकले पास गर्नुपर्छ र यो आजको कमिटी पनि फोहोर मैला कमिटी वडा अध्यक्षको होइन मेयर साहबको चाहिँ नि उसमा चाहिँ नि त्यहाँदेखि फोहोरमा एक्सपिरियन्स भए वडा अध्यक्षहरूलाई राखेर चाहिँ कमिटी बनाउनु भन्ने मेरो विनम्र अनुरोध यो गर्दै मेरो शब्द टुङ्छु नमस्कार जय नेपाल म बोलौँ अब एकछिन है बोले नमस्कार प्रमुखज्यू उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू सबैमा नमस्कार सर्वप्रथम म 14 नम्बर वडाको प्रतिनिधित्व गर्दै गर्दा म कलङ्की निवासी पनि हो
बाहिरबाट काठमाडौँ बाहिरबाट आउने सबै पब्लिकहरू जनताहरू सबैको चाहिँ प्रवेशद्वार सर्वप्रथम त्यहाँ छिर्न साथै यति फोहोर देखिन्छ यति फोहोर देखिन्छ सबै हामी कलङ्की निवासीहरूले टाउको निहुराउने अवस्था छ यस्तो छ कि त्यो प्राइभेट सेक्टरको मान्छेहरूले हप्तौँ नउठाउने स्थिति पनि छ अब यो भएको के हो अर्को कुरो चाहिँ प्राइभेट सेक्टरलाई मोनिटर कसरी गर्ने जस्तो चाहिँ अब तिन दिन उठेन भने चारौँ दिनमा चाहिँ त्यहाँ फोहोर उठ्दैन भने त्यसलाई जरिवाना किन नलगाउने कर चाहिँ उठाउने 450 रुपियाँ लिने 500 रुपियाँ लिने तर तिन दिनको चार दिन हुँदा हामीले चाहिँ किन यो चाहिँ जरिवाना लगाउन सक्दैन त्यस कारण यो जरिवानाको व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ अर्को कुरो चाहिँ मेरो कलङ्की चोकमा चाहिँ मलाई त कस्तो लाग्छ भने खासा बजार जस्तो बेलुका 5 बजेपछि सरर बस्ती के अरे यो नाइट मार्केट बस्ने यो पसलहरू बस्ने अनि त्यसले फोहोर निकाल्ने अनि कलङ्की चोकबाट हामी के अरे सानेपा जाँदा जस्तो ग्रिनरी अलि एनसेलसँग चाहिँ समन्वय गरेर चाहिँ त्यहाँ हरियाली बनाएको छ रुख रोपेको छ त्यस्तै कलङ्की चोकबाट स्वयंतर्फ जाँदाखेरि चाहिँ त्यहाँ पुरै चाहिँ यो के अरे यो फुटपाथ पसलहरू राख्ने अनि त्यहाँबाट चाहिँ कपडा पसल राख्ने तिनीहरूले फोहोर चाहिँ निकाल्ने गर्छ त्यस कारण चाहिँ हामीले हाम्रो वडामा चाहिँ जस्तो आज मात्रै पद बाली गरेँ त्यहाँ मैले चाहिँ नगर प्रहरीहरू अलिक कम देखेको छु त्यस कारण त्यहाँ नगर प्रहरीहरू चाहिँ अलिक धेरै व्यवस्था गरियोस् र त्यहाँ 5 बजेपछि चाहिँ अनि मेला लागेको जस्तो हाट बजार लागेको जस्तो के हो त्यो कुरो चाहिँ मैले बुझिनँ अब 5 बजेपछि राख्न दिएको अवस्था हो कि अब हिजोको अवस्थामा हाम्रा वडा आक्षेप चाहिँ अब हाम्रो थिएन मैले त धेरै बुझ्न पाएको छैन र अर्को कुरो एउटा चाहिँ म त्यहाँ कलङ्की चोकको चक्रपथ सुधार चोकको चाहिँ अध्यक्ष पनि थिएँ योभन्दा अगाडि र हाल पनि छु र त्यहाँ चाहिँ चक्रपथ सुधार आयोजनमा गएर कुरा गर्दा त्यो चाहिँ कसको पर्दो रहेछ भने त्यो बाटो विस्तार गर्ने कुरो चाहिँ कलङ्की चोकबाट चाहिँ स्वयम्भूतर्फको बाटो धेरै कुरोमा पहल गर्ने तर हाम्रो चाहिँ कुरा चाहिँ नसुन्ने अवस्था छ तर काठमाडौँ महानगरपालिकाले त्यहाँ समन्वय गरेर उनीहरूलाई चाहिँ चिठी लेखेर कसरी चाहिँ उनीहरूसँग बसेर छलफल गऱ्यो भने त्यो बाटो पिच गरिदिने हो भने त्यहाँ चाहिँ फुटपाथको रहने व्यवस्थै हुँदैन त्यहाँ फुटपाथ राख्ने अवस्थै रहँदैन त्यस कारण त्यहाँ असल रूपमा जसरी चाहिँ ढल बगिएको छ कलङ्की चोकबाट चाहिँ अहिले मैले भने यो स्वयम्भूतर्फ आउँदा र अनि पूर्वतर्फ असल रूपमा फोहोर बगेको छ ढल बगेको छ र टिकट काउन्टरहरू धेरै अवस्थामा चाहिँ टिकट काउन्टरहरू बस स्टेसन बनेको छ बस रोक्ने माइक्रो बस रोक्ने त्यस कारण महानगरपालिकाले समन्वय गरेर त्यहाँ चाहिँ पिच गर्ने व्यवस्था मिलाइदियो भने चाहिँ त्यो सबै आपसी आप हल हुन्छ त्यहाँ धेरै मिहिनेत गर्नु जरुरी छैन मात्रै पिच गर्ने बाटो बनाइदिए हुन्छ अनि अर्को कुरो काठमाडौँमा छिरिरहँदा अब बसमा आउँछन् त्यहाँ ओर्लिन्छन् टोयलेटको व्यवस्था छैन मान्छे कहाँ जाने जाने भने असल रूपमा जहाँ पाए त्यहीँ पिसा फेरेको अवस्था छ अब ती वरिपरिका घर परिवारहरू चाहिँ मुन्टो पटार्न पर्ने स्थिति छ त्यसको चाहिँ अब व्यवस्था गर्नको लागि महानगरपालिकाले स्पेसल्ली जस्तो चाहिँ मैले मलाई के लाग्छ भने चाहिँ जस्तो हामी भाडामा लिन्छौँ नि अब सर्टर भाडामा लिन्छौँ एउटा स्पेस लिन्छौँ त्यस्तो स्पेसलाई चाहिँ हामीले भाडामा लिएर महानगरपालिका या वडासँग समन्वय गरेर त्यहाँ कति हुन्छ अब 5 वटा सर्टर चाहिँ बन्छ भने त्यो भाडामा लिएर त्यसलाई चाहिँ अब नाफामूलक त होइन तर त्यसलाई चाहिँ व्यवस्थापन हुने गरेर चाहिँ त्यो शौचालय प्रयोग गर्न सकियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ त्यस कारण अविलम्ब त्यो कलङ्की चोकमा चाहिँ टोयलेटको व्यवस्था गर्ने कसरी हुन्छ त्यसरी समन्वय गरेर चाहिँ गरिदिनु हुन्छ हाम्रो मेयरज्यू लगायत हाम्रो उपमेयरज्यूमा चाहिँ अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँ अब थोरै ब्रिफिङ गरिदिन्छु म होइन धेरै कुरा कति कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कति कुरा चाहिँ कन्फ्युजन भयो कि जस्तै एजेन्डा धेरै भएको जस्तै कुराहरू जस्तै यहाँ खास धेरै एजेन्डा चाहिँ होइन कुनै रेस्टुरेन्टले तपाईँलाई शौचालय दिन्छ भने त्यो नलिने कुरै हुँदैन होइन अनि त्यही भएर चाहिँ हामीले बत्ती जडान गरिदिन खोजेको हो बत्ती भएपछि यो टोयलेट हो भन्ने हुन्छ त्यहाँ मुखले बोलेर यो टोयलेट हो भनेपछि कसैले मान्दैन भनेर नै बत्ती हाल्न खोजेको हो होइन अनि थोरै कुराहरू टिपेको छु जस्तै उहाँले भन्नुभयो वार्डबाट बजेट उठ्छ तर फर्केर चाहिँ त्यही बराबर आउँदैन हाम्रो त बुझाइ नै त्यही हो डिसेन्ट्रलाइजेसन भनेकै त्यही हो सबै भन्नलाई चाहिँ 32 वडा अध्यक्ष भन्ने तर लास्टमा काम चाहिँ सिधै नगरपालिकाले गर्ने त होइन नि त त्यो त हरेक वार्डमा डिभाइड हुनु पऱ्यो त्यो बजेट पनि त्यही हिसाबले जानु पऱ्यो तर मोनिटरिङ चाहिँ महानगरबाट कडा रूपले हुनु पऱ्यो त्यसको क्वालिटी त्यसको क्वान्टिटी सबै कुरा चाहिँ कडा रूपले मोनिटर गर्न पाइयो अनि बजेट चाहिँ त्यो एकदमै भने बार्गेन गरे जस्तो गरेर त्यो मागिराख्नुपर्ने कुरै होइन त्यो त वार्डबाट केही समस्या छ भनेपछि त्यो पूर्ण बजेट पाउनु पऱ्यो आंशिक भन्ने कुरै छैन त्यो सबै वार्डहरूमा बागेपछि बल्ल त्यो डिसेन्ट्रलाइज सिस्टमको प्र्याक्टिस हुन्छ महानगरले सिधै गर्ने भए किन चाहियो 32 वडा अध्यक्ष होइन त्यही भएर नै 32 वडालाई चाहिँ डिभाइड गर्नुपर्छ त्यो एकदमै सही कुरा हाम्रो भिजन एजेन्डामा पनि थियो यो कुराहरू यो डिसेन्ट्रलाइज हुनैपर्छ त्यो जिम्मेवारी बोध हुनैपर्छ 32 वार्डमा सबैमा जिम्मेवारी बोध हुनैपर्छ र अर्को कुरा हजुरहरूले सोधिराख्नु भएको छ
त्यो सडकको के हो यो तपाईहरुलाई पनि भोलि तपाईको नगरवासीले पनि सोध्छ यो विषयमा चाहिँ सबैले जानकारी लिइराख्नु पर्छ कति मिटरको बाटो चाहिँ सडक विभागमा पर्छ कति चाहिँ महानगरकोमा पर्छ कुन कुन अधिकारमा पर्छ कुन अब जस्तै बागमतीकै कुरा गर्छन् त्यो बागमती अधिकार सम्पन्न बागमती सभ्यताको हो काठमाडौँ महानगरको हुँदै होइन त्यसलाई सहकार्य गर्न सकिने कुराहरू हुन् अनि कति कुरा सडक बनाउन सक्दैन होला सडक विभागको महानगरले तर त्यसलाई मोनिटर गर्न सक्छ नि त त्यहाँनिर भ्रष्टाचार भएको छ कि कुन ग्रेडको त्यसले आसफाल्ट प्रिमिक्स के हालेको छ भने त भन्ने कुरा त हाम्रो महानगरको इन्जिनियरले हेर्न सक्यो नि त त्यो त्यहीँनिर गएर त्यसको डेन्सिटी चेक गर्न सकिन्छ त्यसको क्वालिटी चेक गर्न सकिन्छ ठिक छ हामीले त्यो बजेट छुट्याएर काम गर्न सक्दैनौँ तर त्यो क्वालिटी मात्रै चेक भयो भने त त्यो सडकको मात्रै होइन मेलम्चीको पनि भयो विद्युतको पनि भयो ट्रान्सफर्मर एल्युमिनियम राखेको हो कि कपर वायर राखेको हो त्यो त महानगरले चेक गर्न पाए नि त त्यसले गर्दा मान्छे मरिरहेको हुनसक्छ यो चिजमा क्वालिटी कन्ट्रोल मोनिटरिङ चाहिँ सबै महानगरपालिकाले गर्न पाउँछ यति मात्रै हो कि त्यो विभाग फरक हो त्यही भएर सबैसँग समन्वय गर्ने भन्ने कुरा हो होइन अनि हामीले भिजन एजेन्डामा राखेको कुरा थियो तर कतिले भने वडाध्यक्षहरूले मान्दैनन् होला भनेर हाम्रो पनि सोच त्यही थियो कि 32 वार्डमा छुट्टा छुट्टै यो वेस्ट म्यानेजमेन्टको होस् भनेर तर समस्या चाहिँ के छ भन्दाखेरि त्यो 32 वार्डमा ठाउँ त चाहियो नि त होइन 20 मेट्रिक टन हो भने कति आना रोपनी चाहिन्छ 2 मेट्रिक टन मात्रै हो भने कति चाहिन्छ अथवा 3 वार्डको चाहिँ एकै ठाउँ गर्ने यो कुरा त सबभन्दा बेस्ट उपाय नै हो योभन्दा राम्रो उपाय त संसारमा हुनै सक्दैन यो सबभन्दा बेस्ट उपायमा पर्छ तर योभन्दा अगाडि यो गर्नलाई कति समय लाग्छ प्रोक्युरमेन्ट गर्नु पऱ्यो सामान ल्याउनु पऱ्यो मसिन ल्याउनु पऱ्यो पहिलाको पुरानो टेक्नोलोजीमा जुन 90 दिनमा फोहोर कुहाउने अथवा 45 दिनमा कुहाउनेले हुन्न अब त्यो हामीलाई 3 घन्टा 6 घन्टामा कुहाएर त्यसलाई मलमा रूपान्तरण गर्ने मसिन चाहिन्छ पुरानो मसिनले हुँदैन त्यसको लागि हाई लेभलको टेक्नोलोजी चाहिन्छ त्यो अनुदानमा पनि आउने कुरा थियो पहिला पहिला महानगरमा जुन आएन पछि के भयो डिरेक्टली लिन मिल्दैन भन्ने कुरा भयो होला के भयो होला अनुदानमा आउँदैन भने हामीले किन्न सक्छौँ महानगरसँग बजेट छ त्यो पूर्ण बजेट युज हुनु पऱ्यो महानगरको पुरै बजेट युज भइसकेपछि बल्ल सङ्घको बजेट हामीले प्रदेशको बजेटको कुरा गर्ने अहिले आफ्नो भएको त बजेट युज गर्नु पऱ्यो महानगरले सक्दैन भने 32 वार्डमा फाल्नु पऱ्यो त्यो बजेट सबैलाई दिनु पऱ्यो सबैको मोनिटर हुनु पऱ्यो तपाईँहरू पनि त सबैजना तपाईँ आफ्नो वार्डको त मेयर हो नि त तपाईँहरू सबै होइन आफ्नो वार्डको त सबैजना मेयर हो नि त त्यो फिलिङ भनेको शब्दमा होइन कि साँच्चीकै मान्छेलाई त्यो अनुभव हुनु पऱ्यो त्यो साँच्चीकै तपाईँहरूले गर्नुपर्ने यो हामीले अब गोपनीयता भनेको यो लाइभ किन गऱ्यौँ यही कुराले हो तपाईँहरूले यहाँ भनिराख्नु भएको छ यो त एउटा संसदको प्र्याक्टिस गरे हो नि त भोलिको दिनमा तपाईँहरू सांसद लड्नु होला यही तरिकाले जाने हो नि त यहाँ तपाईँहरूले भन्न पाउनुहुन्छ तपाईँको एक्सपोजर हुन्छ र यो एकदम ट्रान्सप्यारेन्ट भयो नि त अब त भन्नुको अर्थ लुकाउनु पर्ने कुरा केही छैन मैले केही लुकाउनु पर्ने छैन हजुरले केही पनि लुकाउनु पर्ने छैन यो सबै हामीले सिक्रेट किन राख्नु पऱ्यो के चाहिँ गोप्य राख्नुपर्ने छैन कुनै पनि चिज गोप्य राख्नुपर्ने केही छँदै छैन नि त्यहाँ बजेट छ त्यहाँनिर टेक्नोलोजी छ त्यहाँ हजुरहरू हुनुहुन्छ हामी छौँ सबै छौँ काम गर्ने त्यहाँ सिक्रेसी भन्ने कुरै छैन यसमा होइन अनि यो अघिको यो भिजन एजेन्डामै राख्न खोजेको थिएँ मैले यो प्रि मनसुन क्लिनिङ ड्रेनेज क्लिनिङ भनेको पहिलो कुरा त हाम्रो त्यो ड्रेनेजको बर्खाको पानीको पाइप नै सानो छ होइन जति सफा गरे पनि त्यो पाइपले धान्दै धान्दैन यो कुरा तुरुन्तै समाधान हुँदैन यो कुरा समाधान गर्नलाई त्यसको डिजाइन गर्नु पऱ्यो काठमाडौँ महानगरपालिका अथवा उपत्यकामा कति पानी बर्सिन्छ त्यसको लागि रेन गजहरू हुन्छ त्यो खाली मैदानमा राखेर टेस्ट गर्नु पऱ्यो कति चाहिँ पानी बर्सिन्छ डाटै छैन कति चाहिँ पानी बर्सिन्छ भन्ने कुरा डाटा आएपछि बल्ल पो हामीले पाइप डिजाइन गर्ने हो त्यो पहिलाको किताबमा भएको ल यति यति ठाउँमा चाहिँ यति जनसङ्ख्या भएपछि चाहिँ यत्रो पाइप राखिदिने भन्ने कुराले त्यो टाइप डिजाइनले हुन्न त्यसको लागि रिडिजाइन गर्नुपर्छ तर त्योभन्दा अगाडि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्रि मनसुन सरसफाइ गर्नुपर्छ उहाँसँग कुरा पनि गरिरहेको थियौँ हामीले प्रि मनसुन सफाइ हुनुपर्छ त्यो बर्खा आएपछि होइन कि बर्खा आउनुभन्दा 1 महिना अगाडि 2 महिना अगाडिदेखि विदेशमा सबै त्यही हो 2 महिना अगाडिदेखि सरसफाइ गरेर चेक गर्नु पऱ्यो सुरुमा जेटले सफा गर्नु पऱ्यो त्यो पछि खानेपानीको ट्याङ्कर लिएर अथवा कुन ट्याङ्करले पानी हालेर हेर्नु पऱ्यो त्यो पानी साँच्चीकै जान्छ कि जाँदैन पानी साँच्चीकै जाँदो रहेछ भने बर्खामा अब त्यो जान्छ भन्ने भयो जाँदैन रहेछ भने त्यसलाई सफा गर्नु पऱ्यो यो भनेको त सुरुमा गरिने काम हो नि त जुन बेला समस्या पऱ्यो त्यही बेला गर्ने चिजहरू होइन यो डिजास्टर रिस्क म्यानेजमेन्ट जस्तै कुराहरू हो यो चिजहरू सबै कुराहरू भिजन एजेन्डामा भएकै कुराहरू हो होइन हजुरहरूले भन्नुभयो खुसी के लाग्यो भन्दाखेरि हाम्रो र हजुरहरूको सोचाइ फरक रहन्छ एउटै सोचाइ हो भनेको हाम्रो यहाँ एउटै वेभलेन्थ त सबैको बराबर मिल्नु पऱ्यो नि त किनभने मेरो आँखाले त मैले कहिले पनि काङ्ग्रेस पार्टी एमाले पार्टी माओवादी पार्टी भनेर हेर्दै सबै बराबर हो होइन सबैको लागि म त्यही भएर स्वतन्त्र भएर त्यो फाइदा चाहिँ हो सबैले भने स्वतन्त्र तपाईँ एक्लै के गर्नुहुन्छ मेरो लागि त सजिलो हो सबै बराबर हो म कुनै पार्टीको भएको भए पो एउटातिर पक्षपाती हुन्छ यो पार्टीको लागि केही गरिदिनु पर्थ्यो होला मैले त कुनै पार्टीको लागि केही गरिदिनै पर्दैन नगरवासीको लागि गरिदिए भयो हजुरहरूको कुरामा सबै सहकार्य गरेर गरे भयो पार्टीको समस्या छैन होइन त्यो त सजिलो कुरा हो नि त
यो खास यसलाई चाहिँ नेगेटिभली जति फैलाइयो नि यो यति पोजिटिभ कुरा हो यो अबको पाँच वर्षमा देखिन्छ भनेको यो त निष्पक्ष होइन समान रूपले गर्न सकिने कुराहरू हो होइन अब यो काठमाडौँ मेट्रोले आफैले गर्नुपर्ने कुराहरू धेरै भन्नुभएको छ यो पशुपतिको जुन कुरा गर्नुभयो सही कुरा हो त्यहाँनिर महानगरमा अहिले पर्दैन महानगरमा नपर्ने कुरा धेरै छन् तर महानगरले त्यहाँनिर इन्टरफेरेन्स गर्नुपर्ने इन्टरफेरेन्स भनेको पोजिटिभ इन्टरफेरेन्स त्यहाँनिर भाड्ने होइन कि त्यहाँनिर सहकार्य गरेर मिलेर जाने आफ्नो आइडिया सेयर गर्न सकिन्छ यस्तो तरिकाले जाउँ भन्न सकिन्छ होइन अनि अर्को कुरा चाहिँ हामीले अहिलेको प्राइभेट रेस्टुरेन्टहरूसँग सहकार्य गर्नु भन्नुको अर्थ पुरानो शौचालयलाई क्यान्सल गर्ने भनेकै छैनौँ त्यो पहिला भइरहेको चिजलाई अझै बढाउने हो अझ यतिसम्म भन्दैछौँ कि भएको शौचालय सबै स्मार्ट हुनु पऱ्यो र अरू सरकारी कार्यालयहरूसँग सहकार्य गरेर उहाँहरूको बााउन्ड्री हुन्छ नि त बााउन्ड्री हुन्छ गेट हुन्छ त्यो बााउन्ड्रीको एक आना दुई आना त यसो खप्प पाल पारेर त्यहाँनिर टोइलेट राख्न सकिन्छ नि त त्यो उहाँहरूसँग सहकार्य गर्ने हो शौचालय नबनाउने भनेको होइन अहिले टेम्पोररी सल्युसन के छ त आजको भोलि गर्न सकिने काम त यो हो नि त आजको भोलि नै शौचालय बनाउनु त सकिँदैन त्यो भएर अहिले गर्न सकिने भएर त्यो रेस्टुरेन्टसँग सहकार्य गर्ने भनेको हो त्यसको अर्थ अरू शौचालय नबनाउने किनभने हामीले त अब डिजेबल फ्रेन्डली शौचालयहरू बनाउनुपर्छ एलजिबिटिक्यू फ्रेन्डली शौचालयहरू बनाउनुपर्छ अहिले भएका सरकारी स्कुलहरूको शौचालयलाई यति उत्कृष्ट बनाउनुपर्छ कि त्यहाँनिर बल्ल विद्यार्थीलाई पढौँ जस्तो लागोस् अभिभावकहरूलाई आफ्नो छोराछोरीलाई यहाँ हेल्दी इन्भाइरोमेन्टमा बस्छ है भन्ने कुरा त्यो सबै अरू आउने कुराहरू भिजन एजेन्डामा हाम्रो यहाँ भिजन एजेन्डामा भएको कुरा बाहेक अरू हुँदैन भन्ने होइन फोहोर व्यवस्थापनमा पनि हामीले प्लान ए प्लान बी प्लान सी प्लान डी बनाएको छौँ त्यो सबै गर्न सकिन्छ तर सुरुमा के गर्न सकिन्छ भन्ने कुराहरू हो अनि यसको लागि अघि यहाँ पनि कुरा भयो हामीले कतिजना भनौँ हजुरहरू अब ठिकै छ हुन त अब अघि मैले उहाँलाई पनि भनेको थिएँ यो दल भनेर इन्ट्रोड्युस गर्न पनि जरुरी थिएन खासमा तर गरिहाल्नु भयो केही छैन फरक केही पनि फरक पर्दैन अब यहाँनिर यो उहाँले भन्नुभयो जस्तै सोलिड वेस्ट म्यानेजमेन्ट फोहोर व्यवस्थापनको लागि कार्यदल दुई अब तपाईँहरूको दलबाटै दुई दुईजना होइन गर त्यही बराबर राखेर भन्नुको अर्थ अब यो नम्बर भनिराख्न पनि परेन जस्तै उहाँ आफै एमालेको हुनुभयो भनेपछि अर्को एकजना एमालेको हुनु भयो कङ्ग्रेसबाट दुईजना समाजवादीबाट हुनुहुन्छ यो खासै ठुलो कुरा म यसलाई ठुलो इस्यु मान्दिनँ यो तपाईँहरूलाई पनि समस्या नपर्नुपर्ने कुरा हो किन भन्दाखेरि यो एउटा कमिटी गठन उहाँले भने जस्तो गरेर जाउँ आज यसको लागि चाहिँ हामीले प्लान ए प्लान बी कतिपय टेक्निकल कुराहरू होला त्यसलाई चाहिँ म सजिलो जति सक्दो सजिलो तरिकाले भन्ने प्रयास गर्नेछु किनभने यो खास धेरै एजेन्डा पनि होइन कि यो सबै हुने कुरा छ नि यहाँ नहुने कुरा केही पनि छैन शङ्का गर्नै पर्दैन यो कुरामा किन शङ्का गर्नु पर्दैन भन्दाखेरि मैले आफैले गरेका कामहरू हो म आफै इन्जिनियर हो त्यही भएर शङ्का नगर्नु होला यहाँनिर हामीले राखेको कुराहरू हुन नसक्ने गर्न नसक्ने कुरा केही पनि छैन सहकार्य गरेर जाने हो सबैलाई डिसेन्ट्रलाइज गर्ने हो सबैले काम गर्ने हो मैले कसैको लागि केही कमाइदिनुपर्ने गरिदिनुपर्ने कुनै पार्टीलाई खुसी पारिदिनुपर्ने केही पनि समस्या छैन तपाईँहरूको पनि त्यस्तै छ जस्तो लाग्छ मलाई त्यस्तै होस् त्यस्तै हुनुपर्दछ पहिलाको इतिहास पहिला भएको कुराहरू पनि सुनाइदिइहाल्नु भयो उहाँले भनेको यो यसमा केही समस्या छैन तपाईँहरूको सबै कुरा मेरो सबै कुरा सबै मिलाएर लाने कुरा यो चार पाँच र छको चाहिँ लगभग सात दिनभित्र हुने कुरा जस्तो देखियो त्योभन्दा अगाडि पनि हुनसक्छ होइन अनि र यो थोरै कुराहरू हुन्छ उहाँले पनि थोरै भनिदिनुहुन्छ र यसमा चाहिँ आशा छ यो खासै त्यस्तो विवाद हुनुपर्ने सबै यो थोरै कन्फ्युजन भएको थियो कन्फ्युजन क्लियर भइहाल्यो त्यही भएर जस्तै हामीलाई ठुलो रेस्टुरेन्टमा छिर्न मन लाग्दैन त्यो बत्ती देखेपछि छिर्न मन लाग्छ कि भन्ने आशा हामी आशावादी हुनुपर्छ हामीले सुरुमा चाहिँ पोजिटिभ कुरा सोच्नुपर्छ किन नेगेटिभ कुरा सोचिया भए त मैले चुनाव त पाँच महिना अगाडि नै हारिसक्थेँ नि त सबैले जित्दै जित्दैन भनेपछि नेगेटिभ किन सोच्ने जित्छ कि भा भनेर आएको हो नि त हुन्छ कि गरेर हेरौँ नि त भइ पो हाल्छ कि भन्ने त्यसरी नै हामीले सबै कुरा हाम्रो योजनाहरूलाई हाम्रो प्लानहरूलाई हुन्छ कि हुनुपर्छ भन्ने एउटा पोजिटिभ वेमा जानुपर्छ होइन पोजिटिभ वेमा हाम्रो माइन्डसेट भयो भने काम हुन्छ हामीले नेगेटिभ सोच्यो भने नेगेटिभ हुने कुरा सबै आज यहाँको कुनै पनि कुरा नेगेटिभ लागेको छैन सबै कुरा पोजिटिभ छन् सबै कुरालाई मिलाएर लान सकिन्छ यहाँनिर त्यस्तो अप्ठ्यारो परेको मलाई आज कुनै पनि कुरा कसैको पनि अप्ठ्यारो लागेन सबै हुने कुराहरू हुन् अनि थोरै हाम्रो उपमेयरजीले कुरा राख्नुहुन्छ अनि यहाँ थोरै शान्तिनो कुराहरू छन् जुन उहाँले पनि भनिदिनुहुन्छ त्यसको लागि उहाँलाई आग्रह गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू धन्यवाद सर
आजको मिटिङ निकै नै राम्रो भयो. पहिलो बैठक थियो हाम्रो र पहिलो बैठक नै निकै राम्रो भएको छ. ओभरअल समराइज गर्नुपर्दाखेरि आज अनुभवी ओडा अध्यक्षहरू पनि हुनुहुन्छ. यहाँहरूले आफ्नो अनुभव अनुसार आफ्नो ओडालाई जति तपाईँहरूले बुझ्नु भएको छ सायदै यो हलभित्र भएका अरू कसैले बुझेका होलान् र ती कुराहरू जसरी राख्नुभयो त्यहाँ भएका समस्याहरू र समस्या सँगसँगै समाधान पनि कसरी गर्न सकिन्छ भनेर जुन अनुभव यहाँहरूले हामीमा सेयर गर्नुभयो त्यसको लागि पनि धन्यवाद. र यो निकै राम्रो र फ्रुटफुल पनि रह्यो. त्यसको साथसाथै यहाँहरूले दिनुभएको सुझावहरू हामी ग्रहण गर्नेछौँ. टिमको रूपमा नै अगाडि बढ्ने हो. यस्ता सल्लाह सुझावहरू सदैव आवश्यक पनि पर्छ. र एजेन्डा वाइज नै कुरा गर्दाखेरि हाम्रो एजेन्डा नम्बर 3 वेस्ट म्यानेजमेन्ट 4 महिलाको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा रहिरहँदाखेरि अघि भर्खरै पनि कुरा भइसकेको छ. आज हामीले यो गर्ने त्यो गर्ने भन्ने धेरै आइडियाहरू आउँछ. त्यो आउनु राम्रो पनि हो तर त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन गर्नको लागि चाहिँ कार्यदल बनाएर जाँदाखेरि निकै नै प्रभावकारी हुन्छ जुन अहिले भर्खरै अगाडि कुरा पनि अगाडि आइसकेको छ. र त्यसै गरी यसको साथसाथै हामीले वेस्ट म्यानेजमेन्टको कुरा गरिरहँदाखेरि धेरै सुनिरहेको यो सायद यो निर्वाचनको समयमा म्याक्सिमम् क्यान्डिडेटले बोल्नुभएको शब्द नै हो यो वेस्ट टु एनर्जीको कन्सेप्ट. फोहोरलाई मोहर बनाउने भन्ने कुरा अब नारामा होइन अब यथार्थमा बदल्नुपर्छ. वेस्ट टु एनर्जीको कन्सेप्ट छ र त्यसको साथसाथै फोहोर व्यवस्थापनको लागि अरू विभिन्न अल्टरनेटिभ्सहरू पनि हुनसक्छन्. ती कुराहरू पनि औल्याउनको लागि पनि कार्यदल आवश्यक छ. र त्यसै गरी अर्को एजेन्डा रहेको थियो सार्वजनिक शौचालयसँग सम्बन्धित. र यो अहिले हामीले कुरा गरिरहँदाखेरि रेस्टुरेन्ट होटलहरूमा त्यहाँ रहेका टोइलेटहरू शौचालयहरू प्रयोग गर्ने निःशुल्क रूपमा योभन्दा अगाडिको कार्यकालमा पनि स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज भनेर भएको थियो. यहाँहरूमध्ये धेरैलाई त्यो कुरा थाहा पनि छ. स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज भनेर युवाहरूको नयाँ नयाँ आइडियाहरू काठमाडौँ महानगरपालिकामा भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यो च्यालेन्ज पनि गरिएको थियो. त्यो एउटा कम्पिटिसन थियो र त्यो कम्पिटिसनमा विभिन्न आइडियामध्ये फर्स्ट भएको आइडिया यही नै थियो. रेस्टुरेन्ट होटल विभिन्न ठाउँमा भएका टोइलेटहरूलाई चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले ती टोइलेटहरूलाई प्रयोग गर्ने र प्रयोग गरिसकेपछि कुनै पनि रेस्टुरेन्ट होटलहरूले यत्तिकै दिएला सर्टेन टाइमसम्म एक हप्ता एक महिनासम्म त दिएला तर त्यसपछि त केही न केही त फिडब्याक हामीले पनि गिभ एन्ड टेक भनेको त सँगसँगै भइरहेको हुन्छ नि. त्यो कसरी लग्ने भन्ने आइडिया नै दिनुभएको थियो. त्यो आइडियाको नाम चाहिँ एनी टाइम टोइलेट भनेर त्यो आइडिया उहाँहरूले दिनुभएको थियो. त्यो आइडिया चाहिँ सिरिज अफ कम्पिटिसन पछि जितेको हो. यो काठमाडौँ महानगरपालिकाले गरेको कम्पिटिसन स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्जको विनिङ आइडिया हो र त्यो आइडिया हामीसँग प्रपोजल अलरेडी छ. त्यो आइडिया अलरेडी छ. त्यो डकुमेन्ट हामीले एकचोटि पल्टाएर हेर्दा बेफाइदा पक्कै पनि हुँदैन. अझ सिस्टमेटिक त्यो रिसर्चै गरिसकेको छ नि त. त्यहाँ भएका कुराहरू हामीले कार्यान्वयन गर्न सक्यो भने यो आइडिया साँच्चीकै इम्प्लिमेन्ट हुन्छ, कार्यान्वयन हुन्छ. र सँगसँगै अर्को रिसर्च काठमाडौँ महानगरपालिकाले टोइलेटसँग रिलेटेड शौचालयसँग रिलेटेड अनुसन्धानहरू पनि गरेका छन्, अध्ययनहरू पनि गरेका छन्. अराउन्ड लगभग 40 टोइलेट बनाउने भनेर अध्ययन योभन्दा अगाडि गरिसकेको छ र हामीले योभन्दा अगाडि गरिसकेका राम्रा कामहरू फेरि एकचोटि पल्टाएर हेर्न पनि जरुरी छ र त्यो अध्ययन अनुसार भएको आउटपुट त्यो अनुसार हामीले कार्यान्वयन गर्न जरुरी छ र सँगसँगै अरू अध्ययनहरूलाई पनि सँगसँगै प्यारलली लग्नुपर्छ. र अघि पनि आइसकेको छ 32 वार्डमा एटलिस्ट एक एउटा टोइलेट भयो भने त 32 टोइलेट भइहाल्यो. त्यो सँगै जनसङ्ख्याको हिसाबले अथवा भनौँ फ्लोटिङ पपुलेसनको हिसाबले मार्केटको हिसाबले कुनै ठाउँमा एउटा टोइलेटले पुग्दैन, 2-3 बनाउनु पर्छ होला. त्यो रिसर्च भइसकेको एकचोटि फेरि हामीले पल्टाउन सक्यौँ भने त्यो डकुमेन्टहरू हाम्रो लागि फेरि जिरोबाट सुरु गरिराख्नु पर्दैन. भएकै आइडियाबाट अझ हामीले अपग्रेड गर्दै लग्न सक्यौँ भने इम्प्लिमेन्टेसन अझ छिटो हुन्छ. र त्यसै गरी कल सेन्टरको पनि कुरा आयो. कल सेन्टरको एकदमै राम्रो कुरा, जनताको आवाज सुन्ने हो भने कल सेन्टर निकै नै आवश्यक पर्छ. र यो आइडिया जति राम्रो छ त्यत्तिकै कार्यान्वयन पनि च्यालेन्जिङ छ. त्यही भएर हामी सबैजना टिम भएर नै कार्यान्वयनमा लाग्नुपर्छ. होइन भने कम्प्लेन धेरै आउँछ तर कम्प्लेन हामीले थाम्नै नसक्ने भएपछि त्यो एड्रेस नहुँदाखेरि फेरि जनमानसमा एउटा फ्रस्ट्रेसन आउँछ, के भयो त डिफ्रेन्ट,
हाम्रो गुनासो सुन्ने अनि त्यसलाई एड्रेस नगर्ने हो भने कहाँ भयो त यो आइडिया त आइडिया मात्र रह्यो भन्ने हुन्छ. त्यसको लागि पनि कार्यान्वयन पक्ष अझ बढी ध्यान दिनुपर्छ. र अर्को हाम्रो एजेन्डा भनेको इन्फ्रास्ट्रक्चर एम्बुलेन्स र यो सडकहरू ढलहरू कतै बिग्रेको छ भने क्विक अहिलेको अहिले समाधान गर्न सकिन्छ भने यो आइडियालाई इम्प्लिमेन्ट गर्नको लागि क्विक रिस्पोन्स टिम बनाउनुपर्छ, जसले गर्दाखेरि त्यो टिमले नै त्यो कम्प्लेन आउने बित्तिकै नै क्विक रिस्पोन्स गर्न सकोस्. सो क्विक रिस्पोन्स टिमलाई हामीले बनाएर अगाडि बढाउने हो भने यो काम पनि एकदम सर्ट टाइममा गर्न सक्ने, छोटो समयमा अनि राम्ररी प्रभावकारी ढङ्गबाट पनि गर्न सक्ने हुन्छ. र सँगसँगै आजको हाम्रो यो बैठक पहिलो बैठक भनेको परिचयात्मक बैठक नै हो र परिचयात्मक बैठक भएकै कारणले गर्दाखेरि एजेन्डाहरूमा पूर्व जानकारी भएन र त्यो कारणले गर्दा यहाँहरूले यो एजेन्डामा नै अलिकति घरमा हामीले पढेर आउन पाएको भए अझ सहज हुन्थ्यो भन्ने पनि लागेको होला. र आगामी दिनमा जुन मिटिङको डेट टाइम भनेर मिटिङ कल गरिन्छ, सँगसँगै एजेन्डा पनि सँगसँगै राख्दाखेरि हामी सबैलाई एउटा सेल्फ स्टडी गर्न पाइन्छ अनि यो मिटिङमा आइसकेपछि आफूमा भएको आइडिया त छँदैछ, त्यो बाहेकको अरू थप आइडियाजहरू पनि होला नि. संसारमा कति राम्रा राम्रा कामहरू त्यही एजेन्डामा पनि भएका हुनसक्छन्, त्यो स्टडी गरेर हामीले मिटिङमा बस्न सक्यौँ भने कन्क्लुजनमा पुग्न सक्छौँ. मिटिङ मिटिङ मात्र हुँदैन, मिटिङमा कन्क्लुजन पुग्यो भने बजार बल्ल रमाइलो लाग्न थाल्छ. र अर्को कुरा, फेरि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मिटिङको एजेन्डा पनि यहाँहरू सबैजनाको आवाज बनेर नै बोल्दैछु. मिटिङको एजेन्डा प्रायर रूपमा पहिले डिस्कसन भयो भने अझ सहज हुन्छ होला अनि सबैले सल्लाह गर्दाखेरि यो एजेन्डा मेरो तिम्रो भन्नुभन्दा यो एजेन्डा हाम्रो हो भन्ने भएपछि अनि आइडिया डिस्कसन राम्रो हुन्छ र त्यसले गर्दा नै टिमवर्क पनि हुन्छ. र त्यसै गरी हामी यहाँ कोही पनि व्यक्ति सफल हुनको लागि आएका छैनौँ, हामी संस्थालाई सफल बनाउनका लागि आएका छौँ. त्यसको लागि टिम स्पिरिटको साथमा अघि बढ्नुपर्छ. संस्था काठमाडौँ महानगरपालिका वडा सफल भयो भने त हामी यसै पनि सफल भएको नै हो. र सँगसँगै अन्त्यमा सबैजनाले पारदर्शितालाई प्राथमिकतामा राखेर 3 C's पालना गर्नुपर्छ जस्तो लाग्छ मलाई. यो 3 C's सिद्धान्त कोअपरेसन, कोलाबोरेसन र को एक्जिस्टेन्स, हामी एकअर्कामा सहकार्य गर्नुपर्छ, एकअर्कामा सहमति पनि हुनुपर्छ, सहयोग पनि हुनुपर्छ र सह अस्तित्व पनि हुनुपर्छ. यसरी हामी लाग्यौँ भने आजको मिटिङ जति प्रोडक्टिभ भयो आगामी दिनहरू अझ धेरै प्रोडक्टिभ हुनेछ भन्ने लाग्दछ. र धन्यवाद छ हजुर. धन्यवाद. म प्रमुखजीको अनुमतिले केही कुराहरू स्पष्ट पार्न चाहन्छु. सर्वप्रथम त एजेन्डाबाटै म जान्छु. प्रस्ताव नम्बर 1 जनप्रतिनिधिलाई परिचयात्मक कार्यक्रम सम्बन्धमा जो हामीले परिचय गरिसकेका छौँ. प्रस्ताव नम्बर 2 सबै मतदाता महानगरवासीहरूलाई धन्यवाद दिने सम्बन्धमा थप कुराहरू प्रश्न पारिराख्नु परेन. प्रस्ताव नम्बर 3 फोहोर मैला व्यवस्थापन गर्ने सम्बन्धमा वडा अध्यक्षज्यूहरूको संयोजकतामा कार्यदल गठन गर्ने भन्ने सम्बन्धमा यसलाई परिवर्तन गरेर प्रमुखज्यूको संयोजकत्वमा कार्यदल गठन गर्ने, उप सदस्यहरूमा उपप्रमुखज्यू, नेपाली काङ्ग्रेसबाट 2 प्रतिनिधिज्यूहरू, नेकपा एमालेबाट उपप्रमुखज्यू सहित थप 1 प्रतिनिधि, नेकपा एकीकृत समाजवादी तर्फबाट 1 सदस्य हुनुहुन्छ, उहाँ प्रतिनिधि, र प्रमुखज्यूको आदेश अनुसार प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहेर काम प्रारम्भ गर्नेछ. र यसको पहिलो बैठक भोलि बिहान 9:30 बस्ने भएको कारणले गर्दा म नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुने 19 सदस्यज्यूहरूबाट 2 सदस्यज्यूहरूको नामावली प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दछु. त्यस्तै नेकपा एमालेबाट पनि थप 1 सदस्यज्यूको नाम यो प्राथमिकतामा राखेर गर्नुपर्ने भएको हुनाले म आह्वान गर्छु 1. प्रस्ताव नम्बर 4 सार्वजनिक शौचालय प्रयोगको लागि महानगरभित्र रहेका रेस्टुरेन्ट होटल प्रयोग गर्ने सम्बन्धमा उहाँहरूसँग सम्झौता हामीले गर्नुपर्ने भएको हुनाले केही कार्यविधिहरू बनाउनु पर्ने हुन्छ र हामीले सम्झौता गर्ने सम्बन्धमा बढीमा 7 हामी सम्झौता गर्छौँ र कार्यान्वयन प्रारम्भ हुनेछ. प्रस्ताव नम्बर 5 महानगरवासीहरूको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने कुराले पनि 7 कार्यरूपमा रूपान्तरण हुनेछ. प्रस्ताव नम्बर 6 बिग्रेका भत्केका सडक र ढल तत्काल मर्मत सम्हारका लागि आवश्यक निर्देशिका र इन्फ्रास्ट्रक्चर एम्बुलेन्स प्रयोगमा ल्याउनु पर्ने सम्बन्धमा निर्देशिका बनाउन पनि हामीलाई समय लाग्ने र अरू साधन जुटाउन पनि समय लाग्ने भएको हुनाले बढीमा 7 यो कामको प्रारम्भ हुनेछ. अनि प्रस्ताव नम्बर 7 विविध अन्तर्गत हामीले 3 निर्णयहरू गरेका छौँ कार्यपालिका बोर्डले. 3 निर्णयहरूमध्येमा 1 नम्बरमा 31 वार्डको
दुईवटा बाटो जो छलफल भइसकेको छ पहिले निर्णय भएर त्यो कार्यान्वयन गरिसकेको छ र बोर्डबाट अनुमोदन गर्ने भनेको छ त्यसलाई अनुमोदन भएको छ र अर्को यो कानुन सम्बन्धी एउटा विषय छ कानुन सम्बन्धी विषय चाहिँ नि खास गरी म पढेर सुनाउँछु काठमाडौँ महानगरपालिका वा सम्बद्ध पदाधिकारी एवं कर्मचारी पक्ष भई विभिन्न अड्डा अदालतमा मुद्दा मामिलामा सहभागी हुनुपर्ने भएकाले काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिकाका निर्वाचित पदाधिकारीहरू काठमाडौँ महानगरपालिका नगर कार्यपालिका अन्तर्गतका विभाग महाशाखा एकाइ सचिवालय आयोजना वडा कार्यालयका कर्मचारी पक्ष वा विपक्ष भई विभिन्न अड्डा अदालतहरूमा मुद्दा दर्ता गर्न तथा प्रत्यर्थी भई निवेदन फिरादपत्र लिखित जवाब प्रत्युत्तर पत्र दर्ता गर्न तथा अन्य जे जो गर्नुपर्छ सोको अख्तियारी प्राप्त व्यक्ति भई कार्य गर्न काठमाडौँ महानगरपालिका नगर कार्यपालिका नगरसभा र प्रमुखको हकमा काठमाडौँ महानगरपालिकाको प्रमुखले काठमाडौँ महानगरपालिकाको न्यायिक समिति र उपप्रमुखको हकमा समेत उपप्रमुखले वडा अध्यक्ष वडा कार्यालय र वडा समितिको हकमा वडा अध्यक्षले कानुन बमोजिम गठन हुने समिति वा कुनै विषयगत समितिको हकमा तत्तत् समितिको अध्यक्ष संयोजक विभाग महाशाखा शाखा एकाइ सचिवालय आयोजनाको हकमा तत्तत् साङ्गठनिक संरचनाका प्रमुखले र वडा सदस्य पदाधिकारी कर्मचारीको नाम किटान भएकोमा तत्तत् व्यक्तिले मुद्दामा पक्ष भई कार्य गर्ने अख्तियारी दिने निर्णय भएको छ यो चाहिँ यो कार्यपालिका बोर्ड बैठकले अख्तियारी दिने सम्बन्धमा निर्णय भएको छ र भोलिदेखि प्रमुखज्यूको अनुमतिले हाम्रो नगर कार्यपालिका बोर्डले गरेको अर्को निर्णय छ त्यो म प्रस्तुत गर्न चाहन्छु कार्ययोजना बनाएर 45 दिनभित्र महानगरका सम्पूर्ण ढलहरूको व्यवस्थापन गर्ने सरसफाइ गर्ने काम जो चाहिँ हामीले यसरी विभाजन गरेका छौँ ठुला वडाहरूलाई जो 15 हाम्रा पहिल्यै निर्धारण भएका ठुला वडाहरू छन् हाम्रो पुस्तिकामा आइसकेको छ त्यसलाई दुई दिनका दरले 30 दिन मजौला हाम्रा 10 वडालाई एक दिनको दरले 10 दिन र साना वडा 7 छन् जसलाई हामीले 5 दिनमा सक्नुपर्नेछ 5 दिन गरेर 45 दिनमा भोलिदेखि नै यो कार्य प्रारम्भ हुनेछ र कार्य प्रारम्भ गर्ने सन्दर्भमा वडाहरूलाई कहिले सरसफाइ गर्ने भन्ने सम्बन्धमा विवेक पुर्याएर निर्णय नहुन सक्ने भएको हुनाले भोलि र पर्सि यदि सहमति हुन्छ भने भोलि र पर्सि 1 वार्ड हामी सफाइ गर्नेछौँ र भोलि र पर्सिभित्रमै भोलि र पर्सिभित्रमै हामीले अरू वडाहरूको रुटिन कहिले पर्छ भन्ने सम्बन्धमा गोला प्रथाद्वारा हामी वडाको निर्धारण गर्नेछौँ र एउटा जेट मेसिन डेडिकेटेड रूपमा हाम्रो चाहिँ 45 दिनभित्र सबै वडाहरूको वडा समितिले निर्धारण गरे बमोजिमका ठुला वडाहरूले 2 दिनभित्र सफाइ गर्ने ठाउँहरू आफै निर्णय गर्नु पर्यो ठुला वडाहरूले मजौला वडाहरूले पनि 1 दिनभित्र कति सफाइ गर्न सकिन्छ संवेदनशील ठाउँहरू र साना वडाहरूको 5 दिनमा भित्रमा 7 गर्ने कुरा छ यसलाई आवश्यकता पऱ्यो भने थप 2 दिन पनि हामी निकाल्न सक्छौँ तर अहिलेको निर्णय 5 दिन भयो र एउटा जेट मेसिन चाहिँ हाम्रो आकस्मिक कामका लागि हुन्छ त्यो चाहिँ जुनसुकै बेला जहाँसुकै पनि प्रयोग हुनसक्छ त्यो नगर प्रमुखको निर्णयले वा उहाँको आदेशअनुसार प्रमुख प्रशासकीय अधिकृतको तहबाट निर्णयले त्यो आकस्मिक कामका लागि उपयोग हुन्छ एउटा चाहिँ डेडिकेटेड रूपमा 45 दिनसम्म हामी प्रयोग गर्छौँ आजका यी निर्णयहरूलाई हामी अभिलेखित गरेर हाम्रा वडा अध्यक्षज्यूहरू उपप्रमुखज्यू प्रमुखज्यूलाई पनि हामी दिन्छौँ र म यही सबै कुराहरू प्रष्ट बनाउँदै यो नगर कार्यपालिका बोर्ड बैठकलाई समापन गरिदिनका लागि नगर प्रमुख हजुर हजुर एकछिन हजुर आज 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 होइन होइन हजुर हजुर इन्द्रचोकमा जाम भइरहेछ भने 17 चाहिँ खैतीमा जाम भएको ढल कसरी छिर्छ खैतीमा पहिला गर्ने कि इन्द्रचोकका साथ गर्ने होइन होइन यसको चाहिँ एउटा आकस्मिक छ व्यवस्थापकीय पक्षमा वडाहरूका सुन्नु न हजुर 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 पहिला हामीलाई एजेन्डामा त्यो कुराहरू दिएर
होइन यो प्रस्ताव यो त प्रस्ताव हो प्रस्ताव हो प्रस्ताव होइन यो प्रस्त यो प्रस्त यो यो प्रस्ताव हो यो यो वडा होइन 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 मैले यो प्रस्त यो यो प्रस्ताव हजुर हजुर नम्बर दुई माथिबाट ढल सभाएर चाहिँ आउनुपर्छ किनभने ढल त माथिलोबाट चाहिँ ठुलो ढल आएको हुन्छ तल्लो सानो हुँदै जान्छ नि अनि माथिको सफाइ गर्दै तल गरेर बिजो खाली भयो भने फेरि त्यो काम गरे के काम लाग्छ प्राविधिक रूपमा प्राविधिकले प्राविधिक तरिकाबाट ढल सफाइ गरिदिन्छ भने गोला पठाए मैले मैले प्रश्न पार्न सकिनँ कि मैले मैले भन्न खोजेको कुरा एउटा चाहिँ आकस्मिक रूपमा सफा गर्ने एउटा जेट मेसिन यो फिर्ता होइन मेयर साहबको अनुमतिले यो फिर्ता भयो अब कुरा के हो भने प्राविधिक रूपले सहज होस् कुनै पनि समय खेर नजाओस् भन्ने हिसाबले मात्र यो प्रस्ताव गरिएको धन्यवाद हजुर होइन यहाँबाट प्रस्ताव यता हाम्रो वडा अध्यक्षज्यूले आएको भएको हो त्यही भनेको त्यसमा तपाईँले बोर्डको निर्णय गर्ने प्रस्ताव आउँछ अहिले भर्खर हामी यहीँ छौँ बोर्डले पास गर्यो भनेर बोलेको हो कि यो मिलेन है यो होइन यो त यो यो त प्रस्तावित कुरा हो मैले भनिसकेँ सजिलो होस् भन्नको लागि हजुर मैले सहजीकरण गर्ने उद्देश्यले यसलाई क्लियर गरेको मात्रै हो प्रस्ताव यो हो कार्यपालिकाका मानमाथि अपमान गर्नु यहाँ बसेका यतिका कार्यपालिका सदस्यहरूलाई पास भइसकेको बोर्डले गरिसक्यो भन्दाखेरि पठाएर जाने ताली 190,000 जनसङ्ख्याको भोट पाएर आएका जनप्रतिनिधिहरू छन् यहाँ मैले सहजै मैले 16 नम्बर वडा अध्यक्षज्यू मैले फिर्ता लिएँ मैले मेयर साहबलाई माइक दिएँ म एउटा मेयर साहब ठीक छ त्यो मेयर साहब एकछिन हजुर हजुर मेयर साहब पास नगर्ने तपाईँले पास हो भन्नुभयो
ल यस्तो यस्तो एकैछिन है एकैछिन है एकैछिन यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो यो हाम्रो का यो कागजमा पहिला अघि टाइप भएको कुरामा थपियो नि त यहाँनिर मेरो बुझाइ त प्रस्ताव नै थियो अघिसम्म होइन प्रस्ताव नै हो यो किनभने यो त फेरि लेख्न पऱ्यो नि त अहिले हाम्रो थप थपघट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त यहाँनिरबाट पास अहिले भएकै छैन नि यो त प्रस्ताव नै हो अनि अब ठिक छ त्यो बुझाइमा फरक पऱ्यो होला किनभने यहाँ माथि चाहिँ टाइप गरेर लेख्ने तल कलम लेखेर त त्यो पासै हुँदैन यो त फेरि रिप्रिन्ट भएर रिटाइप भएर नयाँ लेख आइसकेपछि बल्ल प्रस्ताव हजुर हजुर होइन यस्तो हो यो यो बोलीले पास हुने चिजै होइन नि जस्तै तपाईँहरूले बोल्दाखेरि हजुर अनि यस्तो एउटै कुरा चाहिँ गरिराख्नु परेन हजुर ठिक हो एकदम एकदम सही कुरा तपाईँहरूले भन्नुभएको कुरा चाहिँ हजुर प्रक्रिया गत गर्नु पऱ्यो कि प्रस्ताव गर्ने समर्थन गर्ने अनुमोदन गर्ने बानी कसरी लेख्ने तिनी सिक्नु पर्ने भयो त हामीले अब त्यही त त्यही हिसाबले जसरी पुट्टाको ल्याउनु भएको छ उहाँले जसरी भन्नुभएको छ मिटिङ चाहिँ कि आफ्नो मिटिङ हो कि बिफोर मिटिङ हुन्छ अनि यस्तो पहिलो कुरा यो बोलेर अहिले सुरुमा हुने कुरै होइन होइन यो त विवाद मात्रै गरे जस्तो हुन्छ यस्तो ठिक छ ल संसदीय बैठक प्रणाली लागू गर्नुहोस् क्या सिक्नुहोस् त्यो इन्जिनियर हुनु भयो मेयर साहब ठिक छ बैठकको प्रक्रियालाई चाहिँ अध्ययन गर्नुहोस् अहिले कसरी अनुमोदन हुन्छ बहुमत कसरी हुन्छ भनेर तपाईँ स्वतन्त्र हुनुभयो फेरि यहाँ पार्टीको कुराहरू बुझाउनु भयो स्वतन्त्र प्रक्रिया ल्याउनुलाई त्यसै किसिमको चाहिँ प्रक्रिया ल्याउनुहोस् न भनेर तपाईँ पार्टीको नाम लिनु थाल्नुभयो अनि त्यस कारण अघि उहाँ नुराजीले भने जस्तै अनुभव लिएर प्रक्रियालाई चाहिँ बुझेर गर्नुहोस् होला यहाँ अनुभवी साथीहरू हुनुहुन्छ कसरी मेरो बैठक चलाउनु त्यो पनि अलिकति तपाईँले पूर्व परामर्श गरेर आउनु पऱ्यो ठिक छ यहाँ दुई ल ठिक छ ल एक नम्बरमा पहिलो कुरा यो खासमा यो सुरुमै तपाईँहरूसँग डिस्कस गरेर आउनुपर्ने कुरा हो आज एउटा फर्मेलिटीको रूपमा चाहिँ सजिलो कुराहरू राखियो यसमा होइन एकदम गाह्रो कुराहरू राखिएको थिएन सहिलो कुरा किन राखियो भन्दाखेरि आज पहिलो दिन भएर हो अब यसलाई चाहिँ अब अघि त्यो सबैजनाले पास नगरी हुने कुरै होइन यो त यो सबैलाई थाहा भएकै कुरा हो होइन सबैजनाले पास नगरी कुरा हुँदैन ल अब एक नम्बरबाटै जाउँ हामीले परिचयको कार्यक्रम गऱ्यौँ अब यसलाई त पास गर्ने फेल गर्ने भन्दा पनि हामीले सबैले परिचय दियौँ होइन सबै महानगरवासी जो जसले भोट दिनुभएको छ जो जसले भोट दिनुभएको छैन सबैलाई धन्यवाद फोहोर मैला व्यवस्थापनको लागि सहकार्य गरेर मेयरको अध्यक्षतामा वडाध्यक्षहरू अब यो दलको कुरा भन्दा पनि पाँचजना छजना जति सकिन्छ ठिक छ यो कुरा खासै विवाद हुने कुरै होइन यो विवाद हुने कुरै होइन कि यो खासमा यो मैले सुरुमै इन्ट्रोडक्सन गर्दाखेरि नै दल भनेर देखाउनै पर्दैन भन्ने कुरा मैले भनिरहेको थिएँ नि त यो ठिक छ केही छैन त्यसमा केही फरक परेन सार्वजनिक शौचालयको लागि यो अब के यो रेस्टुरेन्टहरूसँग सहकार्य गर्ने अनि पेट्रोल पम्पसँग पनि सहकार्य गर्ने कुरा भयो पेट्रोल पम्पमा पनि जुन जस्तै अब यो बत्ती जुन हाल्ने कुरा किन गरे भने आँखाले देखेको कुरा मात्रै पत्याउन मन लाग्छ नि त अब कुनै रेस्टुरेन्टले अथवा पेट्रोल पम्पले म दिन्छु भन्ला तर नदिएको खण्डमा त हामीले त्यो बोर्डको आधारमा उनीहरूलाई मोनिटर गर्ने हो नि त कसैले त्यो बोर्ड नै नहालिदिएपछि कसरी मोनिटर गर्ने भन्ने कुरा हो हजुर हस् ल यो चार नम्बर पास भयो हजुर
त्यो अहिले यस्तो पहिले भइरहेको कुराहरू हेर्नु पर्यो, त्यहाँनिर के छ खर्च उठाउने कुराहरू होला होइन, त्यहाँनिर जस्तै उदाहरण दिन्छु म एउटा उदाहरण दिन्छु म त्यहाँ एउटा त्यहाँको भाडा हुन्छ, त्यहाँ कर्मचारी हुन्छ होइन, तर रेस्टुरेन्टमा त त्यो अरू अरू कामको लागि कर्मचारी अलरेडी हुन्छ नि त, भनेको टोइलेटको लागि एक्स्ट्रा कर्मचारी राख्दैन रेस्टुरेन्टले, त्यही भएर त्यो निःशुल्क भयो। तर हाम्रो शौचालयमा त कर्मचारी भएपछि अहिले यहाँ यसरी नै निःशुल्क गरिनेछ भन्न सकिँदैन, त्यसको लागि अध्ययन गर्नुपर्छ, पहिलो दिनमै त्यो कुरा गर्नु गलत हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर अहिलेलाई भएको चार नम्बर पास है त प्रस्ताव नम्बर पाँचमा महानगरको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने भनेर सात दिनभित्र। प्रस्ताव नम्बर छमा चाहिँ हाम्रो यही कल सेन्टरबाट सञ्चालन हुने गरी इन्फ्रास्ट्रक्चर एम्बुलेन्स दुईवटा चाहिँ हप्ता दिनभित्रमा सञ्चालन गरिने। अरू विविधका कुराहरूमा जुन 31 नम्बर वार्डमा बाटोको कुरा थियो पहिल्यै भइसकेको कुरा, त्यसमा केही छ त्यो अनुमोदन गर्ने कानुन सम्बन्धमा त्यो कानुनको अख्तियारी दिएको हो त्यसमा, हजुर 5 वर्षलाई, हजुर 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 हस् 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 सार होइन होइन विविध विविध भएको आउनु है विविध विविध भयो होइन होइन विविध ठिक छ विविधमा आएको मैले सानो त्यो कानुनको कुरा आएको हुनाले धेरै कुरा पास भइसकेको छ होइन, धेरै कुरा म बोल्दिनँ। यहाँ बसन्त सर पनि हुनुहुन्छ होइन, त्यो जग्गा संरक्षण गर्नको निमित्त वडा आफैलाई वडाको तर्फबाट कानुन व्यवसाय राखेको हुनाले उहाँले एउटा कुरा कस्तो भन्दाखेरि व्यवसाय त राख्यो कानुन व्यवसाय होइन, अब यो कुरा धेरै गऱ्यो भने लामो छ, उहाँलाई सबै कुरा थाहा छ, पहिले नै हामीले प्रस्ताव गरिसकेको छौँ थियौँ, उहाँले बोर्डमा राख्छु भन्नुभएको थियो धेरै अगाडिको कुरा मैले विगत हजुर 5 नम्बर बसन्त सरलाई थाहा छ 5 नम्बर वडाको कुरा गरिरहेको छु मैले सात हेर्नु न उहाँलाई थाहा छ मैले उहाँलाई थाहा छ भन्दाखेरि कस्तो भने 7 थी रोप्ने जग्गा लगभग 4 र 5 गरेर 7 मा पनि छ है उयो जग्गा सार्ने जग्गा होइन 7 मा पनि संरक्षण गरिरहेको छ हामीले 4 मा पनि गरिरहेको छ यहाँ सुन्न यहाँ सुन्न मैले भनिहालेँ त्यो त्यो होइन धेरै धेरै कुरा अगाडि बढिसकेको हुनाले मैले भने कानुन व्यवसायले दिने कुरा के त्यो कुरा मैले राख्दैछु कि सम्बन्धित कानुन कानुनको हिसाबले कुरा गरेर कि त्यो त्यो होइन सर मैले भन्न खोजेको के भन्दाखेरि यहाँ सुन्न त्यो तपाईँलाई होइन त्यो यो धेरै अगाडि आएको धेरै अगाडि आएको उहाँलाई थाहा छ उहाँले आफैले गर्नुहुन्छ धेरै अगाडिको कुरा धन्यवाद। एकैछिन ठिक छ यो कुरा अरू बिस्तारै गर्दै जाउँला अरू कुरा आजको लागि किन भन्दाखेरि आज किन भन्दाखेरि अब यो खासमा बोल्ने कुरामा अब त्यहाँनिर यहाँदेखि त्यहाँसम्म बोल्नलाई स्वर खासै चर्को पनि चाहिँदैन नरम तरिकाले बोल्न पनि सकिन्छ तर आज चाहिँ मैले यसलाई के लिएँ भन्दा थोरै अब चुनावको पनि फ्रस्ट्रेसन हुन्छ तपाईँहरू पनि निदाउनु भएको छैन होला म पनि सुत्या छैन 5 महिनादेखि होइन त्यो कुराहरूले गर्दाखेरि यस्तो हुन्छ यसलाई चाहिँ ठिक छ आज पहिलो दिनमै सबै कुरा ओभरलोड पनि नगरौँ यसलाई अहिले भएको कुरा त्यो एउटा अख्तियारको कुरा भइहाल्यो 31 नम्बर वार्डको कुरा भयो अनि कानुन अनि अर्को कुरा जुन यो जेटले सफा गर्ने कुरा चाहिँ यहाँ आउनुभन्दा अगाडि नै मैले कुरा गरिरहेको थिएँ अघि पनि मैले भने यसलाई चाहिँ प्राथमिकताको आधारमा टेक्नोलोजीको भन्नाले यो कताबाट पानी आएको छ कताबाट ढल भएको छ किनभने माथिबाट आएको छ भने माथिबाटै आउनु पऱ्यो नि त होइन यो त ऊ के अरे हाम्रो जुठो पानी बाघले जुठो पानी बाख्राको खाने भने जस्तो कुरा हुन्छ त्यही भएर यसलाई चाहिँ टेक्नोलोजीको हिसाबले यसलाई प्राथमिकताको हिसाबले सुरुमा चाहिँ कुनमा जानुपर्छ भन्ने तपाईँहरूको यहाँ तपाईँहरूमा चाहिँ कसैको कुरा विमति भएको जस्तो लागेन तपाईँहरू सबैलाई थाहा छ कुनमा चाहिँ सुरुमा सरसफाइ हुनुपर्छ कुनमा चाहिँ बिस्तारै गर्न सकिन्छ भन्ने कुरा यो तपाईँहरूलाई नै बढी थाहा छ यो तपाईँहरूबाटै आउँछ यसलाई चाहिँ प्राथमिकताको आधारमा एउटालाई अर्को जेट चाहिँ आकस्मिक रूपमा जतिखेर पनि युज गर्न सकिने यसलाई चाहिँ के गरौँ पास गरौँ ल आजलाई यति नै कुराहरू गरौँ होला धन्यवाद धन्यवाद।